आयकर मूल्य वृद्धि कर सम्बन्धी केही जानकारीहरू लिन गइरहेका छौँ। त्यसको लागि हामी सुरुमा iit.gov.np मा जान्छौँ। iit.gov.np मा हामी अब प्रवेश गरिसकेपछि एउटा पेज देख्न सक्नुहुनेछ। त्यसमा आइआरडी भनेको चाहिँ इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भयो, यसलाई आन्तरिक राजस्व विभाग भन्ने गरिन्छ। यसले चाहिँ हाम्रो कर सम्बन्धी राजस्व सम्बन्धी सम्पूर्ण जानकारीहरू र हामीलाई चाहिने सूचनाहरू पनि यसमै समावेश गरिएको हुन्छ र हामीले पेश गर्नुपर्ने, सरकारले पेश गर्नुपर्ने अथवा राजस्व कार्यालयमा पेश गर्नुपर्ने सम्पूर्ण विवरण पनि हामीले यसै साइट मार्फत प्रवेश गर्न सक्छौँ। यसको हाम्रो कभर पेज चाहिँ हामीले यसरी लेखिहाल्यौँ। अब यसपछि हामी यसबाट नै आयकर र मूल्य वृद्धि कर सम्बन्धी धेरैभन्दा धेरै जानकारीहरू यही साइटको माध्यमबाट जान्ने कोसिस गर्छौँ। यो नर्मल हाम्रो विभिन्न ट्याबहरू यसमा रहेका छन्, यसको बारेमा हामी पछि फेरि चर्चा गर्नेछौँ। त्यहाँ सुरुमा यहाँ हाम्रो करेन्ट अपडेट्स भनेर दिइरहेको हुन्छ र कुनै पनि चेन्जेसहरू आउँदाखेरि आयकर ऐनमा, मूल्य वृद्धि करमा, अन्तःशुल्कमा अथवा अरू कुनै पनि राजस्व सम्बन्धी कुनै पनि कुरामा हाम्रो परिवर्तन भएको छ अथवा केही चेन्जेसहरू छ भने त्यो चेन्जेसहरू चाहिँ यसमा अपडेट भएको हुन्छ। यसको लागि हामीले कुनै पनि एउटा जुन हामीलाई अब के चाहिँ हामीले हेरेको छैनौँ अथवा कुन चाहिँको बारेमा जानकारी हामीलाई चाहिएको छ, जुन चाहिँ रिसेन्टली चेन्ज भएको छ भन्ने खालको कुराहरू यसबाट बुझ्न सकिन्छ। अब यसमा हामीले अहिले देखिरहन सक्छौँ गुणस्तरीय दर्ता सम्बन्धी सूचना, व्यक्तिगत स्थायी लेखा नम्बर भन्ने कुराहरू आइरहेको छ। अब यसमा हामीले कुनै एउटा कुराहरूलाई एकचोटि कस्तो खालकोले हुन्छ भनेर एउटालाई चाहिँ हामीले खोलेर हेर्ने कोसिस गर्दैछौँ। त्यसको लागि ठेक्का वा करार अन्तर्गतको मूल्य वृद्धि कर भुक्तानी सम्बन्धी सूचना भन्ने छ। यसमा के रहेछ त यो सूचनाले जानकारी दिन खोजेको भन्ने कुरा हामी अध्ययन गर्न खोज्यौँ भने जब हामीले यसमा गएर एकचोटि क्लिक गऱ्यौँ भने अर्को पेजमा यसो त खुल्ने गर्दछ र यो पेज यसलाई चाहिँ हामीले पुरै मान्यता प्राप्त सूचना हो भन्ने हिसाबमा जानुपर्छ। कुनै पनि मान्छेले यो चाहिँ यस्तो चेन्ज भएको छ भनेर त्यो आधिकारिक हुने भएन। आधिकारिक कुराहरूको जानकारीको लागि चाहिँ तपाईँले यो साइटमा आएर यसमा खोज्नु भएको कुराहरू चाहिँ सबै आधिकारिक हुने गर्छ। अब यसमा के छ त, ठेक्का वा करार अन्तर्गतको मूल्य वृद्धि कर भुक्तानी सम्बन्धी सूचना भनेको छ। यसको सरकारी निकाय वा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको सङ्घ संस्थाले ठेक्का सम्झौता वा करार अन्तर्गत आपूर्ति हुने वस्तु वा वस्तु तथा सेवा बापतको रकम सम्बन्धित ठेकदार वा आपूर्तिकर्तालाई भुक्तानी गर्दा निजलाई भुक्तानी गर्ने कर रकमको 50% हुन आउने रकम निजको नामबाट सम्बन्धित राजस्व शीर्षकमा जम्मा गरी बाँकी रहने कर बापतको रकम मात्र भुक्तानी गर्नुपर्नेछ भन्ने व्यवस्था कार्यान्वयनका क्रममा यसअघि भएका परिपत्र एवं सूचना पश्चात पनि केही दुविधा रहन गएको बुझिन आएकाले उक्त व्यवस्था ठेक्का सम्झौता वा करार अन्तर्गत आपूर्ति हुने वस्तु वा वस्तु तथा सेवा बापतको भुक्तानीमा मात्र आकर्षित हुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिन्छ। अब यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अहिले हामीले कुनै पनि वस्तु जसमा चाहिँ मूल्य वृद्धि कर लाग्ने गर्दछ त्यसमा हामीले 100 रुपियाँको कुनै सामान किन्यौँ भने त्यसमा नेपालमा अहिले प्रचलित मुहकरको दर भनेको 13% हो। 13% दरमा हामीले 100 को सामान किन्यौँ भने 13% मुहकर भनेको 13 रुपियाँ हुन्छ र हामीले त्यो सामान किन्ने बापत 113 रुपियाँ नै भुक्तानी गर्दै आएका छौँ। सुरुमा यो चेन्ज हुँदाखेरि अथवा यो मुहकर सम्बन्धी केही छली हो अथवा यसलाई केही हामीले सुधार गर्न सकिन्छ र सरकारको राजस्वमा चुहावट नहोस् भन्ने हिसाबले चाहिँ 13% को 50% भनेको 6.5% रकम जो मान्छेले भुक्तानी गर्ने हो। सपोज मैले 100 रुपियाँको सामान किनेँ भने 13 रुपियाँ मैले मुहकर तिर्नुपर्ने हुन्थ्यो। त्यसमा मैले 13 रुपियाँमा त्यसको 50% भनेको 6.5 रुपियाँ हुने भयो, 6 रुपियाँ 50 पैसा। 6 रुपियाँ 50 पैसा चाहिँ मैले उसको प्यान नम्बर लिएर उसको खातामा डाइरेक्ट डिपोजिट गर्ने र त्यसपछि बाँकी रहेको 113 मध्ये 106 रुपियाँ 50 पैसा चाहिँ उसलाई भुक्तानी गर्ने। यस्तो गर्दाखेरि मुहकरको बिजक काट्ने समयमा अथवा इस्यु गर्ने समयमा अथवा त्यसको हामीले भुक्तानी गर्ने समयमा नै सरकारमा चाहिँ सरकारको खातामा राजस्व दाखिला हुने भयो। यो नियम थियो। तर यो हुँदाखेरि सबै मुहकरमा यही हो त, हामी त सानो सामान किन्दाखेरि पनि मुहकर तिरिरहेको हुन्छौँ भन्दाखेरि त्यो सबैको लागि हो भन्ने खालको दुविधाहरूलाई मेटाउनलाई चाहिँ यो एउटा हामीले सूचना पायौँ। त्यो सूचनाले चाहिँ अब के भनिरहेको छ त, यो व्यवस्था चाहिँ के को लागि मात्र हुने भयो। अब ठेक्का सम्झौता वा करार अन्तर्गत आपूर्ति हुने वस्तु वा वस्तु तथा सेवामा भन्न खोजेको हामीले ठेक्का सम्झौता वा करार अन्तर्गतमा चाहिँ त्यसरी मुहकर आकर्षित भएको छ
र त्यो मोहकरको भुक्तानी गर्दैछौँ भने चाहिँ हामीले 6.5 अथवा 6.5%, त्यसलाई अर्को तरिकाले 6.5%, त्यसलाई अर्को तरिकाले भन्दाखेरि 13%को 50% रकम चाहिँ जो हामीले बिजक जारी गर्ने व्यक्तिको प्यान नम्बर र उसको राजस्व शीर्षकमा लगेर सम्बन्धित राजस्व शीर्षकमा लगेर समयमा नै दाखिला गरिदिनुपर्ने हुन्छ। यो एउटा चाहिँ परिपत्र हामीले यहाँ पढ्यौँ। भनेपछि त्यस्तै गरेर अरू कुराहरू पनि यहाँ धेरै हुन्छन्। यस सम्बन्धित कुनै जानकारी अथवा आफूलाई कुनै छ कि आफूले खोजेको कुरा भेटिन्छ कि भेटिँदैन भन्ने कुराहरू चाहिँ हामीले यसबाट खोज्ने प्रयास गर्नुपर्छ सुरुमा। जुन चाहिँ रिसेन्टली चेन्ज भएको यस्तो कुराहरू छ भने यसमा गएर हामीले ट्राई गरौँ। अब यसमा अरू के छ, ढुवानी मूल्य करमा भनेको छ मूल्य अझै 50% भन्ने कुराहरू छ। मोबाइलको रिचार्ज कार्ड सम्बन्धी आएको छ, सम्पत्ति शुद्धिकरण, प्रेस विज्ञप्ति, सार्वजनिक परिपत्र, आन्तरिक राजस्व विभागको सूचना, रेटहरूको विज्ञप्ति, आय विवरणका फारमहरू। अब अहिले विद्युतीय माध्यमबाट भुक्तानी गर्दाखेरि आफूले तिरेको करको 10% रकम चाहिँ फिर्ता पाउने भन्ने कुराहरू आएको छ, जुन सबैजनालाई चाहिँ उपयोगी हुन सक्छ। अब यो एकचोटि हामीले हेरौँ यसले भन्न खोजेको कुराहरू के रहेछ भन्ने कुराहरू यसबाट तपाईँले थाहा पाउन सक्नुहुनेछ। अब यो मैले पढेर सुनाइरहेन, यो तपाईँले पनि ird.gov.np मा जानुहोस् र यसबाट भएको करेन्ट अपडेट्स मध्येमा गएर तपाईँले त्यो सूचना पढ्न सक्ने हुनुभयो। अब यसपछि हामी माथिको ट्याब बटनहरूमा हौँ। होम बटन भनेको जुन अहिले हामी जुन पेज हामीले देखिरहेको छौँ, जुन पेजमा हामी बसिरहेको छ त्यो नै होम पेज भयो। एबाउट आइआरडी भन्ने कुराहरू, आइआरडीको बारेमा कुराहरू, यिनीहरू आउने कुराहरू भयो। अब यो पोलिसीहरूको कुराहरू, स्ट्राटेजी पोलिसी अथवा स्ट्राटेजीमा हालेको छ। त्यसपछि ट्याक्स लज सम्बन्धी कुराहरू। अब यसमा हामीले एकचोटि ट्याक्स लजमा गयो भने हामीलाई मुख्य कुराहरू चाहिने भनेको लबाट नै डेराइभ गर्ने, हामीले मुहकर किन तिर्ने, हामीले आयकर किन तिर्ने, आयकरको कुन ऐनले भन्छ भन्ने कुराहरू बुझ्नको लागि ऐन नै पढ्नुपर्ने हुन्छ। र त्यसपछि रुल्स एन्ड रेगुलेसन्स भनेको छ र डाइरेक्टिभ्स। अब यो तिनटाको डिफ्रेन्स के हो त? एक्ट भनेको छ जुनलाई हामीले ऐन भन्छौँ, रुल्स एन्ड रेगुलेसन नियमावली भनिरहेका छौँ, डाइरेक्टिभ्सलाई निर्देशिका भनिरहेका छौँ। यो यिनीहरूको डिफ्रेन्स के हो, यिनीहरूमा भिन्नता के छ र यिनीहरूको प्रायोजन के हो भन्ने कुरामा सानो व्याख्या गरौँ। एक्ट जसलाई हामीले ऐन भन्छौँ, यो भनेको चाहिँ संसदबाट नै पास भएर आउने कुरा, एउटा जुन चाहिँ एउटा कानुनको रूपमा आएको हुन्छ। त्यही भएर एक्ट भनेको चाहिँ एउटा कानुन हो जसलाई संसदबाट पारित भएर आएको हुन्छ। त्यसपछि रुल्स एन्ड रेगुलेसन भनेको यो एक्टलाई, जुन नियमलाई सही तरिकाले सञ्चालन गर्नलाई आउने नियमहरू हो। सुरुमा त्यही भएर एक्ट बन्ने भयो। एक्ट बनेपछि त्यसलाई कसरी, त्यसले भन्न खोजेको कुरालाई अलिकति व्याख्या गरेर अथवा यसको प्रक्रियाहरू बुझाइदिने कुरा भनेको रुल्स एन्ड रेगुलेसनले गर्छ। भनेपछि रुल्स एन्ड रेगुलेसन आफैमा स्वतन्त्र एउटा ऐन नियम केही पनि होइन, यो कुनै पनि एक्टलाई सघाउनको लागि बनेको एउटा नियम हुने हो। त्यसपछि डाइरेक्टिभ्स। अब हामीलाई रुल्स पढ्दाखेरि पनि प्रक्रियाहरू भनिएको हुन्छ, यसरी गर्ने, यसमा चाहिने रकमहरू अथवा कुनै कुराहरूको प्रक्रियाहरू भयो र त्यो अनुसारले कतिपय कुराहरू एक्टमा कन्फ्युजन हुन्छ, जुन रुलबाट पनि मान्छेले क्लियर हुन सकिरहेका हुँदैनन्, अथवा रुलको पनि डिटेल त्यो एक्टको व्याख्या चाहिँ कसरी भएको हुन्छ भन्ने चाहिँ डाइरेक्टिभ्समा हुन्छ। डाइरेक्टिभ निर्देशिका यसमा चाहिँ एक्जाम्पलहरू दिएर नै सबै कुराहरू, उदाहरणहरू दिएर सबै कुराहरूलाई क्लियर बनाउन खोजिएको कुराहरू हुन्छ। ट्रिटी भनेको सम्झौताहरूको कुराहरू भयो। फर्म्स फर्मेट भनेको हामीलाई के सम्बन्धित फर्म्स फर्मेटहरू भन्ने कुराहरू आयो। सर्कुलर्स भनेको विभिन्न आयकर सम्बन्धी होस्, भ्याट सम्बन्धी, एक्साइज सम्बन्धी, अरू सम्बन्धी पनि बेला बेलामा नेपाल राजपत्रमा प्रकाशित भएर आउने कुराहरू चाहिँ सर्कुलर्सहरूको कुराहरू भयो। त्यसपछि ट्याक्स रेट एन्ड इन्सेन्टिभ भनेको हामीलाई सबै आम मानिसलाई अथवा व्यवसायीलाई सबैलाई कन्सर्न भएको विषय भनेको ट्याक्स रेट र इन्सेन्टिभहरू हुन्छ। अब ट्याक्स रेट एन्ड इन्सेन्टिभहरूको बारेमा पनि हामीले यहाँ गएर हेर्न सक्ने हुन्छ। अब एक्टमा के रहेछ त भन्ने कुराहरू अब तपाईँहरूले यो साइटमा गएर सुरुमा ird.gov.np मा जानुहुन्छ। त्यसपछि तपाईँ ट्याक्स लजमा जानुहुन्छ। ट्याक्स लजमा गएपछि तपाईँले एक्ट पाउनुभयो। त्यसभित्र कुन कुन एक्ट छ त? इन्कम ट्याक्स एक्ट, यसलाई के भनिन्छ? आयकर ऐन 2058। त्यसपछि भ्याट एक्ट, मूल्य अभिवृद्धि कर ऐन, एक्साइज, लिक्योर, फाइनेन्स, त्यसपछि रेभिन्यू ट्रिब्युनल एक्ट भन्ने छ। यो अनुसारले तपाईँले यहाँबाट यो एक्टहरूलाई मजाले डाउनलोड गर्न सक्नुहुन्छ। यो इन्कम ट्याक्सभित्र पनि के छ त? सुरुदेखिको
इन्कम ट्याक्स एक्ट 2058 विथ एमेन्डमेन्ट अफ फाइनेन्सियल एक्ट 2076 भन्ने कुरा छ भनेपछि हामीसँग लेटेस्ट एक्ट भनेको चाहिँ कुन हुने भयो, इन्कम ट्याक्स एक्ट 2058 बन्यो र यसलाई फाइनेन्स एक्टले चाहिँ प्रत्येक वर्ष बजेट भाषणपछि यसलाई संशोधन गर्दै गएको हुन्छ। यसको दफाहरूमा केही चेन्जेसहरू छ भने त्यो फाइनेन्स एक्टले चाहिँ इन्कम ट्याक्स एक्टलाई चेन्ज गरिदिइरहेको हुन्छ। भनेपछि एक्ट चाहिँ 2058कै रहिरहने भयो र एमेन्डमेन्टहरू चाहिँ प्रत्येक वर्षै पछि आउने कुराहरू भयो। यसलाई समायोजन गरेर बनेको एउटा इन्कम ट्याक्स एक्ट 2000। अब यो कस्तो देखिन्छ भनेर एकचोटि एउटा उदाहरणको लागि मैले यहाँ खोलेँ। अब आयकर ऐन 2058 भनेर आएको छ। यसको मितिहरू कहिले प्रकाशित भयो, यो कहिलेसम्मको आर्थिक ऐन कहिलेसम्मको यसको इम्प्लिकेसनहरू आयो, कसरी चेन्ज हुँदै आयो भन्ने कुराहरू अब यसको बारेमा अध्ययनहरू हामीले गर्न सकिन्छ। यो भनेको ऐनकै हिसाबमा आएको हुन्छ। यो र यस ऐनमा के हुन्छ, प्रत्येक ऐनमा विभिन्न परिच्छेदहरू हुने भयो। परिच्छेदपछि त्यसपछि त्यो परिच्छेदको नामहरू दिएको हुन्छ, त्यसपछि सेक्सनहरू दफाहरू दिएको हुन्छ, दफाभित्र अझ उपदफाहरूको कुराहरू पनि आउने भयो। अब यसबाट हेर्दै गएपछि यसले हाम्रो सुरुमा यसको प्रारम्भिकको बारेमा जानकारी दिने भयो। त्यसपछि यसले गरेको चेन्जेसहरूको कुराहरू बिस्तारै उल्लेख गरिएको हुन्छ। भनेपछि अब हामीले इन्कम ट्याक्स सम्बन्धी अहिले 2076 हामी अहिले 2000 आर्थिक वर्ष 2076-77मा छौँ भने हामी 76को ले चेन्ज गरेको इफेक्ट ल्याएको कुराहरू चाहिँ अलिकति मेजर चेन्जेसहरू हामीलाई उपयोगी हुने कुराहरू हुनसक्छ। त्यसै गरी अब यो मैले अहिले बन्द गरिदिएँ। अब इन्कम ट्याक्स एक्टको यस्तो कुराहरू भयो। अब यसपछि हामी ट्याक्स लजमा फेरि एक्टमा गयौँ भने भ्याटको पनि त्यस्तै गरी हेर्न सकिन्छ, एक्साइजको सबैको हेर्न सकिन्छ। त्यसपछि रुल्स एन्ड रेगुलेसन के को छ त, त्यो रुल्स एन्ड रेगुलेसनहरू पनि सबै तपाईँले यहाँ पाउनुहुनेछ। त्यसपछि डाइरेक्टिभ्स पाउन सक्ने हुनुभयो। तपाईँले डाउनलोड गरेर अनलाइन पढे पनि भयो, डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरे पनि भयो। सरकारले सबै जनताहरू समक्ष अथवा करदाता अथवा भविष्यका करदाताहरू जसले यसमा जानकारी राख्न चाहन्छन् सबैले सबै पूर्ण जानकारी होस् भन्ने हिसाबले यो साइटमा सम्पूर्ण जानकारीहरू राखिएको छ। र हामीले यो कुनै मान्छेलाई पर्सनल्ली कुनै मान्छेले तपाईँलाई यति कर तिर्नुहोस् अथवा यतिको दर हो भन्नुभन्दा आफैले एकचोटि यो साइटमा गएर प्रत्येक कुराहरू हेर्नु भने तपाईँले सबै कुराहरूको स्पष्ट जवाब पाउनुहुनेछ। त्यही अनुसारले अब डाइरेक्टिभ्स भनेको मैले भने निर्देशिका जुन अब एक्टको लागि अझ यसलाई इक्जाम्पल सहित क्लियरिफाई गर्नलाई आएको कुराहरू हुन्छ। त्यसपछि सम्झौताहरू ट्रिटिजमा के छ त, दोहोरो करमुक्त तथा वित्तीय छल निरोध सम्झौता सङ्ग्रह भनेको छ। यो भनेको हामीले डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट भन्छौँ, डिटिए भनिन्छ, जसलाई यो भित्र जान सकिन्छ। त्यसपछि अब अरू अहिले हामी ट्याक्स लज ट्रिटिज फर्म्स एन्ड फर्मेटहरू भनेको के फर्म्स एन्ड फर्मेटहरू आइआरडीले डेराइभ गरेको छ, आन्तरिक राजस्व विभागले बनाएको छ। र त्यो चाहिँ हामीले प्यान लिँदा कस्तो फर्महरू आउने भयो, आयकरमा कस्तो, भ्याटमा कस्तो, अनि फर्म्स एन्ड फर्मेट्सहरू यहाँ पाउनु हुनेछ। त्यसपछि सर्कुलर्सहरू भने समय समयमा आन्तरिक राजस्व विभागबाट नै जारी भएको हुन्छ। नेपाल सरकारको नै यसलाई आदेश जस्तो मान्न सकिन्छ। त्यो हुँदाखेरि सर्कुलरले चाहिँ बेला बेलामा इन्कम ट्याक्स एक्टमा अब के गर्नुपर्छ भनेर तत्काल सर्कुलर पनि उत्तिकै बाइन्डिङ हुन्छ सबैको लागि। भनेको सबैले यसलाई पनि फलो गर्ने र यो चेन्ज भएको यसले दिन खोजेको सर्टेन चेन्जेसहरूलाई चाहिँ हामीले तुरुन्तै एप्लाई गर्नुपर्ने कुराहरू रहने गर्छन्। त्यसै ट्याक्स रेट एन्ड इन्सेन्टिभ भन्ने कुराहरू छ। अब यो फर्म्स एन्ड फर्मेट्सहरू पनि हामीले कुनैमा एउटामा गएर हेर्न खोज्यो भने प्यानको एउटा फर्मेट भनेको के छ त, टिडिएस रेजिस्ट्रेसन गर्न खोज्नु भएको कि तपाईँले प्रोप्राइटरसिप फर्म डिटेल्स पार्टनरसिप आइडेन्टिफिकेसन के छ त, तपाईँले के रेजिस्टर गर्न खोज्नु भएको त्यो हिसाबको यसमा चाहिँ फर्म्स एन्ड फर्मेटहरू आउने हो। अब हामीले एउटा कम्पनी रेजिस्ट्रेसनको इङ्ग्लिसमा हेरौँ, यसमा कस्तो देखिन्छ चाहिँ यो फर्म्स एन्ड फर्मेटलाई तपाईँले प्रिन्ट गरेर तपाईँले कम्पनीमा दर्ता भएर आइसक्नुभयो अथवा एनजिओ छ भने यसको सम्बन्धित नगरपालिकामा हुनसक्छ। पहिला त जिल्ला प्रशासन कार्यालयहरू थियो, अब त्यो खारेज भइसकेको अवस्थामा तपाईँको सम्बन्धित निकायमा तपाईँ पहिला दर्ता भएर आइसक्नु भएपछि त्यसपछि तपाईँले आर्थिक कारोबार गर्नको लागि प्यान नम्बर लिनुपर्ने नै हुन्छ, जसलाई प्यान भनेको पर्मानेन्ट एकाउन्ट नम्बर हो, जसलाई हामीले स्थायी लेखा नम्बर भन्छौँ। यो नम्बर तपाईँलाई चाहिने हुन्छ। त्यसपछि यो नम्बर लिनको लागि यो नम्बर भएपछि तपाईँको नाममा तपाईँले कार जारी गर्नुहुने बिजकहरू यसमा आउनुपर्ने हुने हो। र तपाईँले कसैबाट बिजक लिनुभयो भने तपाईँमा त्यहाँ पनि यस्तै प्यान नम्बरको लागि ठाउँ छोडेको हुन्छ, त्यसमा तपाईँको प्यान नम्बर हुने भयो। प्यान नम्बर नलिकन आर्थिक कारोबार गर्नलाई पाइने भएन। अब यसमा भएको फर्म्स एन्ड फर्मेट्सहरू त तपाईँले आफ्नै
नामहरू के हो, बिजनेसको यसमा के हुन्छ भनेर यसको डिटेल्सहरू हेरेर यसमा भर्न सक्ने हुनुभयो। अब त्यस्तै गरेर प्रोभाइड चाहिँ फर्म डिटेल्स, डिरेजिस्ट्रेसन गर्ने के कसरी भयो, कम्पनीको रेजिस्ट्रेसन कसरी गर्ने, ब्रान्च डिटेल्स भन्ने कुराहरू यसबाट थाहा पाउन सक्ने कुराहरू भयो। अब अर्को जानकारीको लागि अहिले हामी ट्याक्स फर्म्स एन्ड फर्मेटमा गयौँ। अब त्यसपछि सर्कुलर्समा जाँदाखेरि इन्कम ट्याक्स सम्बन्धी सर्कुलर्सहरू के रहेछ भनेर हेर्न चाहनु भने यसमा जानु भनेको तपाईँ त्यसै रिटायरमेन्ट फन्ड नोटिस आएको छ, प्रोफेसनल अर्निङ बिलो 10 लाख भन्ने कुरा छ, प्रोफेसनल अर्निङ 50 लाख to 1 करोड भनेको छ, प्रेस्क्राइब एकाउन्टिङ इन्कम ट्याक्स सर्कुलर कलेक्सन भनेर आएको छ, इन्कम ट्याक्स सर्कुलर कलेक्सन यो 58 देखि 59 भनेपछि 57 फाइल रिटर्न नोटिस आएको छ 2059 इन्कम ट्याक्स सर्कुलर कलेक्सन छ, टिडिएस ट्याक्स डिडक्सन अन पेमेन्ट भनेको जसलाई हामीले स्रोतमा करकट्टी भन्ने टर्महरू राखिरहेका हुन्छौँ। अब यसमा एउटा हामीले कुनै सर्कुलर हेर्न खोज्यो भने प्रोफेसनल अर्निङ 50 लाख to 1 करोड भनेको के रहेछ भनेर हेर्न खोज्यो भने अब यसमा श्री 5 को सरकार, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, अब यसमा पत्र सङ्ख्या नम्बर यिनीहरूको आएको छ। ल यसलाई हामी सर यो छोटो भएकोले एकचोटि पढेर के रहेछ भनेर हाम्रो जानकारीको लागि पनि तपाईँले पढ्नुहुँदा मैले एकचोटि पढेर सुनाइदिएँ, तपाईँहरूलाई यसले केही सहयोग हुनसक्छ। विषय: इन्जिनियर, डाक्टर, वकिल, लेखा परीक्षक तथा अन्य परामर्शदाता बाहेक 50 लाख रुपैयाँदेखि 1 करोड रुपैयाँसम्म वार्षिक मुनाफा र लाभ हुने प्राकृतिक व्यक्तिले भर्ने आय विवरण सम्बन्धमा श्री आन्तरिक राजस्व कार्यालय आर्थिक वर्ष 58-59 नेपालमा स्रोत भएको व्यवसायबाट वार्षिक 50 लाख रुपैयाँदेखि 1 करोड रुपैयाँसम्म वार्षिक मुनाफा र लाभ हुन इन्जिनियर, डाक्टर, वकिल, लेखा परीक्षक तथा अन्य परामर्शदाता बाहेक अन्य प्राकृतिक व्यक्तिले साबिकमा तोकिएको फारम नम्बर 4 मा आय विवरण भरि आय विवरण साथ निम्नानुसारको विवरण फाँटबारी पेश गर्नुपर्ने गरी यस विभागबाट तोकिएको व्यवहार जानकारी गर्दछु। 1 मा के छ त, कर्मचारीलाई तलब तथा भुक्तानी गरेको तथा बोनस छुट्टा छुट्टै देखिने फाँटबारीको साथै कर्मचारी र हिताधिकारीलाई तलब भत्ता वा बोनसको अतिरिक्त रोजगारीको सिलसिलामा कुनै किसिमको उपहार, सुविधा, सहुलियत, शोध भर्ना वा अन्य कुनै भुक्तानी गरेको भए सोको विवरण। 2 नम्बर के छ, कर्मचारी वा कामदारको लागि सञ्चय कोष वा अन्य कुनै अवकाश योगदान जम्मा गरेको भए जम्मा गरेको कोषको नाम र रकम खुल्ने फाँटबारी। 3 नम्बरमा अग्रिम कर कटी गर्नुपर्ने भुक्तानीमा भुक्तानी पाउनेको नाम, रकम, अग्रिम कर दाखिलाको फाँटबारी भन्ने कुराहरू पाउनुभयो। तपाईँले एउटा सर्कुलर मैले पढेर सुनाएँ, एउटा कुराहरू आए। त्यसपछि अब हामी यो सर्कुलरमा थियौँ। हामी अहिले फोकस केमा मात्र गरिरहेका छौँ, यो हामीले जुन माथिको ट्याबको ट्याक्स लजमा मात्र हामी गइरहेका छौँ। र ट्याक्स लजमा जाँदाखेरि हामी अहिले सर्कुलरको कुराहरू पढेर सुनायौँ। अब त्यसपछि ट्याक्स रेट एन्ड इन्सेन्टिभ्स भन्ने हुन्छ म्युनिसिपल, सबै हाम्रो लागि आवश्यक र सबैको जानकारीको अथवा सबैले जान्न चाहेको विषय भनेको हामीले कति कर तिर्नुपर्छ, कुन दरमा तिर्ने हो, के हो भन्ने कुराहरू सबै यसमा खुलाइएको हुन्छ। हामी यसमा गयौँ। ट्याक्स इन्सेन्टिभ भनेको कर छुटको कुराहरू अथवा करको सुविधाको सम्बन्धी पनि यसमा केही जानकारीहरू छन्। ट्याक्स डिडक्सन एट सोर्स, स्रोतमा करकट्टी, ट्याक्स रेट फर नेचुरल पर्सनको लागि के छ, ट्याक्स रेट फर इन्टिटी भनेको निकायहरूको लागि के छ त कर भन्ने कुराहरू छ। अब ट्याक्स इन्सेन्टिभ 2076-77 जुन छ यसमा हामी एकचोटि जाउँ र यो कुराहरू चाहिँ हामीलाई अलिकति आवश्यक पर्ने खालको भएको हुनाले यो एकदमै जरुरी छ र यो 7 पेजको रहेको छ र यो पेजको केही अंश चाहिँ म पढेर सुनाउन चाहन्छु। नेपाल सरकार, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, व्यावसायिक छुट तथा सुविधाहरू आय वर्ष 2076-77 को लागि आर्थिक वर्ष 2076-77 भनेको के हुने भयो, 2077 श्रावण 1 गतेदेखि 2077 को असाढ मसान्तसम्म भनेको लास्ट डेट अफ असाढसम्मको लागि चाहिँ यो एप्लिकेबल छ भन्ने कुरा बुझ्नु पर्यो। आयकर ऐन 2058 को दफा 11 बमोजिम व्यवसायको आयमा छुट तथा सुविधाहरू कन्सेसन सम्बन्धी व्यवस्थालाई तलको तालिकामा प्रष्ट पारिएको छ। सिरियल नम्बर 2 दफा 2 व्यवसाय निकायको विवरण, आयको व्यवस्था, कर छुट तथा सुविधा भनेपछि 1 मा दफा 11 को
दफा 11(1) मा के छ त? कुनै फर्म, कम्पनी, साझेदार तथा सङ्गठित संस्थाको रूपमा दर्ता गरी कृषि व्यवसाय गरी प्राप्त गरेको आयमा र भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को खण्ड घ र ङमा उल्लेख भए बमोजिम जग्गा कृषि व्यवसायबाट प्राप्त भएको बाहेक अन्य कृषि आम्दानीमा कर नलाग्ने। र त्यस्तै गरेर अर्को कर नलाग्ने कुरा के छ त? दफा 11(2) सहकारी ऐन 2074 बमोजिम दर्ता भई सञ्चालन भएको कृषि वा वन पैदावारमा आधारित रेशम खेती तथा रेशम उत्पादन, फलफुल खेती उत्पादन तथा फलफुल प्रशोधन, कफी खेती तथा प्रशोधन, जडीबुटी खेती तथा प्रशोधन, तरकारीका बिउ बिजन उत्पादन, मौरी पालन, मह उत्पादन, रबर खेती, कबुलियत वन, एग्रो फरेस्ट्री आदि व्यावसायिक वन सम्बन्धी व्यवसायहरू जस्ता कृषि तथा वन्यजन्तु उद्योगहरू, तरकारी भण्डारका लागि स्थापित शीत भण्डार, कृषि सम्बन्धी बिउ बिजन, पशु आहारा, दाना, कीटनाशक औषधि, मल तथा कृषि औजार, यान्त्रिक शक्तिबाट चल्ने बाहेकको कारोबार गर्ने सहकारी संस्था तथा गाउँपालिका क्षेत्रमा सञ्चालित वित्तीय कारोबार गर्ने सहकारी संस्था वा सङ्घको आयमा तथा यस्तो संस्था वा सङ्घको वितरण गरेको लाभांशमा समेत कर नलाग्ने। त्यस्तै गरेर अरू कर नलाग्ने विषयहरू यहाँ दिएको छ। त्यसपछि 1/3 छुट भनेको छ। 1/3 भनेको लाग्ने करको 1/3 छुट पाउने कुराहरू आयो। त्यसपछि 90%, 80%, कति प्रतिशत छुट भन्ने कुराहरू दिएको छ। यो मैले सबै पढ्दाखेरि अलिकति बोरिङ हुनसक्छ, त्यही भएर मैले यो तपाईँले यो सम्बन्धी जानकारी फेरि आफैले पढ्न चाहनुभयो भने इन्कम ट्याक्स एक्टको साइटमा जानुहोस्, आइआइडीको साइटमा जानुहोस्। आइआइडीको साइट भनेको id.gov.np भयो। त्यसभित्र तपाईँ ट्याक्स लजमा जानुहुनेछ। ट्याक्स लजबाट तपाईँ ट्याक्स रेट एन्ड इन्सेन्टिभमा जानुहुनेछ र ट्याक्स इन्सेन्टिभको 2077मा देख्नुहुनेछ। अब त्यसपछि ट्याक्स डिडक्टेड एट सोर्स, टिडिएस भनिरहेको हुन्छ। त्यो सम्बन्धी के रहेछ त जानकारी भनेर हामी यसमा अब यसको बारेमा पनि केही जानकारी पाउने कोसिस गर्दैछौँ। अब यसको लागि हामीले त्यो पेज खोल्यौँ। अनि त्यसपछि अब हामी यसमा जाँदैछौँ। जुन हुन आउँछ रु 3 लाख, रु 3 लाखमा चाहिँ अब 5%को दरले अवकाश कोषले हामीलाई करकट्टी गरेर बाँकी रकम भुक्तानी गर्नेछ। भनेपछि मैले पाउने रकम 8 लाखमा, तर करकट्टी चाहिँ कतिमा मात्र गर्ने भयो? उसले 3 लाखको 5%को दरले मात्र गर्ने भयो। भनेको 3 लाखको 5% भनेको 15,000। 15,000 कट्टी गर्ने भयो। मैले कति रकम पाउने भयो त? 7,85,000 रुपियाँ मेरो खातामा मैले अवकाश कोष बापत पाउने भयो। यो एउटा भयो। अर्को इक्जाम्पल लिउँ। मेरो भुक्तानी पाउनु पर्ने रकम चाहिँ 6 लाख रुपियाँ छ। अहिले 8 लाखको ठाउँमा 6 लाख भयो भने पनि सेम केस भयो। मैले 5 लाखसम्म घटाउनु भयो। अब मैले पाउनु पर्ने भुक्तानी 4 लाख छ भने चाहिँ के हुन्छ त? मैले पाउनु पर्ने भुक्तानी 4 लाख र मेरो 4 लाखको 50% भनेको 2 लाख भयो। अब 2 लाख भएपछि मैले घटाउनु पर्ने 5 लाख त घटाउनै सकिएन, किनभने मसँग त 4 लाख छ। 4 लाख मात्र पाउँदा 5 लाख भयो भने त बढी हुने भयो, मतलब माइनस 1 लाखको कुरा आउने भयो। र त्यस्तो ऋणात्मक रकम आयो भने त 5% उल्टो मैले बढी पाउने हो त भन्ने कुराहरू हुनसक्छ। त्यस्तो चाहिँ रहने भएन। भनेपछि हामीले 5 लाखसम्म घटाउन पाउँछौँ। मैले पाउने रकमै 4 लाख छ भने 5 लाखसम्म त मैले घटाउनै पाउँथेँ भने अब त्यसमा चाहिँ के रहेन त? मलाई उसले भुक्तानी गर्दाखेरि, अवकाश कोषले भुक्तानी गर्दाखेरि करकट्टी नगरिकन 4 लाख रुपियाँ नै मलाई दिने भयो, किनभने 5 लाखसम्मको सुविधा चाहिँ मैले पाउने नै छु भन्ने कुरा। अब अर्को, बासिन्दा रोजगार कम्पनीले गैर बासिन्दा व्यक्तिलाई भुक्तानी गरेको कमिसन, त्यसमा कति? 5%। यो टर्मले नै क्लियर छ, बुझ्नु होला। बासिन्दा रोजगार व्यक्ति भनेको नेपालमा आफ्नो परमानेन्ट इस्टाब्लिसमेन्ट भएको कम्पनीहरूले चाहिँ गैर बासिन्दालाई भुक्तानी गरेको कमिसनमा 5%ले दिनुपर्ने। वायुयानको लिज पट्टा बाबतको रकम भुक्तानीमा 10% भनेको छ यसले। अब त्यसपछि अर्को, मूल्य अभिवृद्धि करमा दर्ता भएको सेवा प्रदायक बासिन्दा व्यक्तिलाई भुक्तानी गरेको सेवा शुल्कमा वा मूल्य अभिवृद्धि कर छुटको कारोबार गर्ने बासिन्दा निकायलाई भुक्तानी गरेको सेवा शुल्क 1.5
भनेको 1.5% भयो। जस्तै के भन्यो, मूल्य अभिवृद्धि करमा दर्ता भएका सेवा प्रदायक जुन इन्जिनियरिङ फर्महरू हुनसक्छ, लयरको फर्महरू हुनसक्छ, उनीहरूलाई हामीले भुक्तानी गर्दाखेरि चाहिँ सेवा शुल्कमा मूल्यवर्धित कर छुटको कारोबार गर्ने चाहिँ मूल्य अभिवृद्धि करको छुट भनेको एउटा 0% पनि हुनसक्छ, जसमा चाहिँ तेरो जुन एक्सपोर्ट इन्डस्ट्रीहरू टाइपको हुन्छ। एउटा इक्जाम्पल लिएँ मैले, एक्सपोर्ट इन्डस्ट्रीले आफ्नो सामान बाहिर पठाउँदाखेरि पनि उसले मुह कर चाहिँ काट्नुपर्छ अथवा मुह कर बिजक चाहिँ काट्नुभयो, त्यो कर बिजकको मुह करको दर भनेको चाहिँ 0% दरले हुनेछ। त्यस्तै खालको केसहरू अथवा कर छुटकै कारोबारहरू भयो भने बासिन्दा व्यक्तिहरूको निकायलाई भुक्तानी गरेको सेवा शुल्कमा चाहिँ 1.5%ले ट्याक्स गर्न, टिडिएस डिडक्ट गर्न पर्ने भयो। त्यसपछि व्यवसाय सञ्चालन गरिरहेको बाहेक अन्य प्राकृतिक व्यक्तिलाई नेपालमा स्रोत भएको जग्गा वा घर र सोसँग जडिएको जडानहरू र उपकरणहरू बापत भुक्तानी गरेको भाडामा पनि 10%, भाडामा 10% भनेर हामीले नर्मली सम्झिरहँदाखेरि ठिक हुन्छ। एउटा एक्सेप्सनल केस छ, त्यो अहिले आउँछ। नेपालमा स्रोत भएको भाडा भुक्तानीमा 10% तपाईँले गाडी भाडा पनि लिन सक्नुहुनेछ, कसैको इन्जिनियरिङ फर्महरू अथवा तपाईँ केही छ भने तपाईँले इन्स्ट्रुमेन्टहरू भाडामा लिनुहुनेछ। यस्तो गर्दाखेरि भुक्तानी गर्दाखेरि 10%ले करकटी गर्नुपर्ने हुनेछ। अर्को, मूल्य अभिवृद्धि करमा दर्ता भई सवारी साधन भाडामा दिने व्यवसाय गर्ने व्यक्तिलाई त्यस्तो सवारी साधनको भाडा बापत भुक्तानी गर्ने रकममा 1.5% भनेको छ। भनेपछि मूल्य अभिवृद्धि करमा दर्ता भएर उसले सवारी साधन भाडामा दिन्छ भने 1.5 भयो, किनभने उसले त्यसको एगेन्स्टमा तपाईँलाई बिजक मूल्य अभिवृद्धि कर बिजक पनि इस्यु गर्छ र त्यसपछि तपाईँले 1.5। तर मूल्य अभिवृद्धि करमा दर्ता नभइकन त्यतिकै हाम्रो गाडी भाडामा दिनु भएको छ भने चाहिँ त्यसमा चाहिँ 10%ले नै अग्रिम करकटी गर्नुपर्ने हुन्छ। अब सामूहिक लगानी कोष म्युचुअल फन्डबाट वितरण गरिने प्रतिफल प्राकृतिक व्यक्तिलाई 5% र अन्य व्यक्तिलाई 15%। बासिन्दा व्यक्तिले भू उपग्रह, ब्यान्डविथ, अप्टिकल फाइबर, दूरसञ्चार सम्बन्धित उपकरण र विद्युतीय प्रसारण लाइन प्रयोग गरी बापतको भुक्तानीमा 10%। ढुवानी सेवा बापतको भुक्तानीमा 2.5% रहेको छ। ढुवानी सेवा भनेको जुन ट्रान्सपोर्ट कम्पनीहरू रहेको छ, ट्रान्सपोर्ट कम्पनीहरूले चाहिँ ट्रकबाट सामान ओसार प्रसार गर्छन् र ट्रकको भाडा ट्रकको मालिकलाई भुक्तानी गर्दाखेरि 2.5% चाहिँ ढुवानी सेवा बापतको भुक्तानी गर्नुपर्नेछ। लाभांश जसलाई हामी डिभिडेन्ड भन्छौँ त्यसमा 5% रहेको छ। लगानी बिमा लाभ 5%, स्वीकृति नलिएको अवकाश कोषबाट लाभको भुक्तानी 5%। अब त्यसपछि के रह्यो भन्दाखेरि अब हामी दफा 83मा रहेका छौँ भने चाहिँ अब हामी धेरै ऊ चाहिँ छैन, मैले गरेर मात्र पढ्न कोसिस गरेँ। नेपालमा स्रोत भएको र व्यवसाय सञ्चालनसँग सम्बन्धित नभएको खण्डमा बासिन्दा बैङ्क, वित्तीय संस्था, सहकारी वा ऋणपत्र जारी गर्ने अन्य कुनै निकाय वा प्रचलित कानुन बमोजिम सूचीकृत भएको कम्पनीको कुनै प्राकृतिक व्यक्तिलाई निक्षेप, ऋणपत्र, डिबेन्चर तथा सरकारी बोन्डको बापत भुक्तानी गर्ने ब्याजमा 5%, आकस्मिक लाभ विन्डफल गेन भन्छ जसलाई, त्यसमा 25%, ठेक्का वा करार बापत रु 50,000 भन्दा बढीको रकम भुक्तानीमा 1.5%, गैर बासिन्दा व्यक्तिलाई भुक्तानी हुने वायुयान मर्मत तथा अन्य ठेक्का वा करारमा 5%, गैर बासिन्दा बिमा कम्पनीलाई भुक्तानी हुने प्रिमियम वा गैर बासिन्दा बिमा कम्पनीबाट पुनर्बिमा बापत प्राप्त हुने प्रिमियम रकमबाट दिने कमिसन 1.5%, गैर बासिन्दा व्यक्तिलाई हुने अन्य भुक्तानी विभागले निर्देशन बमोजिममा चाहिँ यसको लागि छुट्टा रेटहरूको केसहरू हुने भए उपभोक्ता समिति मार्फत काम गराउने वा गराउने गरी गरिएको 50 लाख रुपियाँ भन्दा बढीको भुक्तानीमा 1.5%। अब कट्टी गर्नु नपर्ने कुराहरू पनि धेरै छन् र त्यसमा के हो त, हामीले अब सबैमा कट्टी गर्नुपर्छ पर्दैन भन्ने दुविधा रहेको छ। नपर्ने कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसमा के छ, प्राकृतिक व्यक्तिले घर बाल बापत प्राप्त गरेको रकममा करकट्टी गर्नु नपर्ने। पछि प्राकृतिक व्यक्तिले घर बाल बापत प्राप्त गरेको रकम, तपाईँको घर छ, तपाईँको नाममा घर छ र तपाईँले कसैलाई बालमा दिनुभएको छ भने त्यो रकममा परेन भन्ने कुराहरू आयो। उपभोक्ताले वस्तु तथा सेवा खरिद गर्दा प्रचलित कानुन बमोजिम विद्युतीय माध्यमबाट भुक्तानी गरे बापत मूल्य अभिवृद्धि करको दफा 25 बमोजिम 1 खप बमोजिम प्रदान गरिने प्रोत्साहन रकममा करकटी गर्नु नपर्ने हुनेछ। अब यसमा एउटा कुरा के छ भन्दाखेरि प्राकृतिक व्यक्तिले घरबाल बापत प्राप्त गरेको रकममा करकटी गर्नु नपर्ने भनेको छ। यो करकटी गर्नु नपर्ने भन्ने कुरा चाहिँ तपाईँको आयकर ऐनबाट चाहिँ यो हट्यो। आयकर ऐनमा अनुसार चाहिँ करकटी गर्नु पर्दैन भनेर नै लेखियो।
अनि करकटी गरेपछि त फेरि आन्तरिक राजस्व कार्यालयमा जानुपर्छ। अब त्यो छुट भयो, तर यही बराबरको रकम चाहिँ हामीले स्थानीय तहमा जुन हामीले वडा कार्यालय भनेछौँ, पहिला नगरपालिकाबाट अहिले वडामा हस्तान्तरण भएको छ, वडामा चाहिँ गएर तपाईँले बुझाउन पर्ने हुन्छ। तपाईँको पर्सनली हेर्दाखेरि व्यक्तिगत रूपमा हेर्नुभयो भने चाहिँ तपाईँ घर धनी हुन्छ, तपाईँले बाहाल भाडा कुनै पनि रकम पाइरहनु भएको छ घर बाहाल बापत भने त्यो रकम आयकरले छुट दियो, तर स्थानीय सरकार अन्तर्गत तपाईँले वडा कार्यालयहरूमा गएर चाहिँ त्यो भुक्तानी गर्नुपर्ने हुनेछ। भनेको घर धनीको लागि के भयो, आन्तरिक राजस्व कार्यालयमा चाहिँ जानु परेन, तर वडा कार्यालयमा गएर रकम भुक्तानी गर्नुपर्ने नियम चाहिँ रहेको छ। अर्को प्राकृतिक व्यक्तिले गरेको व्यवसाय सञ्चालनसँग सम्बन्धित बाहेक अन्य कुनै भुक्तानी करकटी गर्न नपर्ने। अब व्यवसायसँग रिलेटेड भयो भने अब व्यवसाय नै छैन, तपाईँले नर्मल आफ्नो पर्सनल युजको लागि केही सामानहरू किनिरहनु भएको छ भने त्यस्तो केसमा चाहिँ यो ट्याक्सहरू करकटी गर्नुपर्ने आवश्यकता रहेन। त्यो पत्र पत्रिकामा प्रकाशित लेख रचना बापतको भुक्तानी करकटी गर्नु परेन। त्यस बासिन्दा बैंक वा अरू बासिन्दा वित्तीय संस्थालाई तिरेको ब्याज, यसमा करकटी गर्नु नपर्ने। कर छुट पाएको भुक्तानी, कर जुन रकमै कर छुटको छ त्यसमा पनि भुक्तानी गर्दाखेरि परेन। अर्को क्रेडिट कार्ड जारी गर्ने ब्याङ्कलाई तिरेको इन्टर रिजनल इन्टरनेट इन्टरचेन्ज शुल्क, यसमा पनि कति गर्नुपर्ने। सामूहिक लगानी कोष म्युचुअल फन्डलाई भुक्तानी गरेको लाभांश र ब्याज, यसमा पनि परेन। साहित्य, कला, संस्कृति, खेलकुद, पत्रकारिता, विज्ञान प्रविधि तथा सार्वजनिक प्रशासन क्षेत्रमा योगदान पुर्याए बापत प्राप्त हुने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका 5 लाख रुपियाँ बराबरको पुरस्कारमा के भयो त करकटी गर्नु परेन। 5 लाख बराबर हुने छ, त्योभन्दा बढी भयो भने फेरि पर्ने कुराहरू आयो। कमोडिटी फ्युचर मार्केट अन्तर्गत व्यापार गर्ने व्यक्तिले सो व्यवसायबाट प्राप्त गर्ने मुनाफा र लाभमा कमोडिटी फ्युचर मार्केट सेवा सञ्चालन गर्ने निकायले असुल गर्नुपर्ने अग्रिम कर 10%। नेपाल धितो पत्र बोर्डमा सूचीकृत भएको निकायको हितको निसर्गबाट प्राप्त लाभको भुक्तानी बासिन्दा प्राकृतिक व्यक्तिको हकमा 5%, नेपाल धितो पत्र बोर्डमा सूचीकरण भएको निकायको हितको निसर्गबाट प्राप्त लाभको भुक्तानी बासिन्दा निकायको हकमा 10%, नेपाल धितोपत्र बोर्डमा सूचीकरण भएको निकायको हितको निसर्गबाट प्राप्त लाभको भुक्तानी अन्य हकमा 25%, नेपाल धितोपत्र बोर्डमा सूचीकरण नभएको निकायको हितको निसर्गबाट प्राप्त लाभको भुक्तानी बासिन्दा प्राकृतिक व्यक्तिको हकमा 10%। र यस्तै गरी अन्य कुराहरू पनि रहेको छ। यो चाहिँ मैले यति पार्टलाई चाहिँ स्किप गरिदिएँ। र त्यसपछि अन्तिम रूपमा करकटी हुने भुक्तानी दफा 92 भनेको छ। यो दफा 92 हामीले कहाँ चाहिँ रिलेट गर्छौँ भनेको छौँ, आयकर ऐनको जुन हामीले राखेका छौँ अघि त्यसको दफा 92 मा हामी जाँदाखेरि अहिलेसम्म त हाम्रो करकटी गर्ने कुराहरू आयो। अब त्यसपछि अन्तिम रूपमा करकटी हुने भुक्तानी भनेको छ, यहाँ व्याख्या त पुरा छ, यो टेबुलर फर्ममा चित्रण हुने। टेबुलर फर्म भन्दा यसलाई त्यही कुराहरूलाई ल्याएर यसमा हालिएको छ, यसमा यसरी राखिएको छ। अन्तिम रूपमा भनेपछि यसमा पनि त्यही कुरालाई देखायो भनेर यही कुरालाई त्यहाँ लगेर कपी पेस्ट गरिएको छ। र अब यसमा एउटा सानो जानकारी दिउँ, यसमा अन्तिम रूपमा करकटी हुने भुक्तानी भनिएको छ, माथि अग्रिम करकटी भनिएको छ। भनेपछि अग्रिम करकटी त अग्रिम करकटी नै भयो, र त्यसमा रहेको पनि अन्तिम रूपमा करकटी हुने भुक्तानी भन्न खोजेको चाहिँ के हो त। अब हामीले यसरी बुझौँ, कुनै पनि कम्पनीले 25% कर तिर्नु पर्ने छ र उसले आफूले वर्षको आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्रमा आफ्नो विवरण पेश गरिसक्नुपर्ने छ र म्याद थप उसले थप 3 महिनाको लागि म्याद थप पाउने व्यवस्था छ। तर त्यसको लागि चाहिँ उसले म्याद थपको लागि निवेदन दिएको हुनुपर्छ र विभागले तपाईँलाई त्यो अनुसारको स्वीकृति दिएको हुनुपर्ने हुनेछ। अब उसले 25% कर तिर्नुपर्ने छ, एउटा मानिलिउँ कुनै पनि एउटा प्राइभेट अर्गनाइजेसन छ, प्राइभेट कम्पनी छ, उसले चाहिँ 1 लाख रुपियाँ नाफा गर्यो र उसले 25% कर भनेको 25,000 रुपियाँ चाहिँ आयकरको रूपमा बुझाउनु पर्ने हुन्छ आन्तरिक राजस्व कार्यालयमा गएर। अब उसले 25,000 बुझाउनु भयो, तर उसले भुक्तानी पाउँदाखेरि विभिन्न शीर्षकहरू यसैबाट उसको नाममा कसैले अग्रिम करकटी भुक्तानी गरिदिइसकेको रहेछ। मानौँ कि कुनै इन्जिनियरिङ फर्मले इन्जिनियरिङ फर्मको चाहिँ तपाईँको यसरी नै बिजोग जारी गर्दाखेरि उसले भुक्तानी पाउँदाखेरि 1.5% दरले बिलहरू काटिरहँदाखेरि पनि उसको नाममा चाहिँ 15,000 रुपियाँ चाहिँ उसको नाममा अग्रिम करकटी भएर बसेको छ। यो करकटी भएको उसकोमा देखिन्छ भने अघि मैले किनभने जसले करकटी गर्छ उसले
त्यो रकम राजस्व कार्यालयमा गएर बुझाएर र हामीले टिडिएस बुझाउने भन्छौँ। टिडिएस बुझाएपछि उसको प्यान नम्बर अगाडि टिडिएस गरिदिएपछि त्यो चाहिँ अब जुन मैले एउटा इन्जिनियरिङ फर्म भनेर अथवा कुनै एउटा जसमा चाहिँ 1.5 भन्छ भनेर मैले सजिलो भनिदिएको त्यो इन्जिनियरिङ फर्मको प्यान नम्बर अगाडि दाखिला गरेपछि त्यो हामीले सजिलै देख्न सक्ने हुन्छौँ र उसको नाममा 15,000 रुपियाँ डिडक्ट भइसक्यो भने अब उसले तिर्नुपर्ने कर 25,000 थियो। अब 15,000 चाहिँ उसको अग्रिम करकट्टी भएको रहेछ भने 15,000 त उसले समय समयमा सरकारले तिरिसकेको छ, उसकै तर्फबाट गएको थियो भनेपछि अब उसले 10,000 मात्र चाहिँ कर तिर्ने भयो भन्ने जानकारी दियौँ। अब अन्तिम रूपमा करकट्टी हुने भुक्तानी भनेको यो भुक्तानी चाहिँ यस्तो खालको हुन्छ कि अरू आम्दानीहरू हामीले आयको गणना गर्दाखेरि आयमा समावेश गर्नुपर्ने हुन्छ। र आयमा समावेश गरिसकेपछि कति कर आउँछ त्यसमा घटाउने कुरा भयो। र अन्तिम रूपमा करकट्टी हुने भुक्तानी भनेको तपाईँलाई करकट्टी गरेर कसैले भुक्तानी गरिसकेको छ भने त्यो तपाईँको आयमा समावेश हुँदैन। तपाईँले जति तपाईँको रकमबाट करकट्टी भएको छ तपाईँले पाउनुपर्ने भुक्तानीबाट त्यो नै तपाईँले कर तिरेको सरह भइसकेको हुनाले तपाईँले अब त्यसमा थप केही पनि कर तिर्नुपर्ने हुँदैन। यो आयमा कर लाग्दैन भन्ने किनभने जति तपाईँको करकट्टी आयो त्यो नै तपाईँको पूर्ण रूपमा अब आम्दानी भयो र त्यो आम्दानीमा चाहिँ अब कर लाग्दैन। कस्तो कस्तो रहेछ त त्यो दफा 92ले आयकर ऐन 2058 को दफा 92ले दिएको कुरा हो यो। त्यही भएर अब हामीले यसको पनि जानकारी लियौँ। के रहेछ त देहाएका भुक्तानीमा अन्तिम रूपमा करकट्टी हुने भुक्तानी मानिनेछ। देहाएका भुक्तानीलाई अन्तिम रूपमा करकट्टी हुने भुक्तानी मानिनेछ। कमा के छ त बासिन्दा कम्पनी वा साझेदारी फर्मले भुक्तानी गरेको लाभांश। खमा व्यवसाय सञ्चालन गरिरहेको बाहेक अन्य प्राकृतिक व्यक्तिलाई नेपालमा स्रोत भएको घर वा घर र सोसँग गाँसिएको जडानहरू उपकरणहरू बापत भुक्तानी गरेको भाडा। प्राकृतिक व्यक्तिलाई भन्ने कुरा चाहिँ हामीले यसो बुझ्यौँ भने अब यसमा चाहिँ बासिन्दा कम्पनी वा साझेदारी फर्मले भुक्तानी गरेको लाभांश भयो। गमा बासिन्दा व्यक्तिले लगानी बिमा बापत भुक्तानी गरेको लाभ। बासिन्दा व्यक्तिले तिरेको स्वीकृति नलिएको अवकाश कोषको हित बापत भुक्तानी गरेको लाभ। दफा 88 को उपदफा 3 मा उल्लेखित बैंक वित्तीय संस्था वा ऋणपत्र जारी गर्ने अन्य कुनै निकाय वा प्रचलित कानुन बमोजिम सूचीकृत भएका कम्पनी वा सहकारीले भुक्तानी दिएको देहाए बमोजिमको ब्याज। के छ त त्यो कस्तो खालको ब्याज। एकमा नेपालमा स्रोत भएको र व्यवसाय सञ्चालनसँग सम्बन्धित नभएको प्राकृतिक व्यक्तिलाई भुक्तानी गरेको। दुईमा दफा 2 को खण्ड ध बमोजिम कर छुट पाउने संस्थालाई भुक्तानी गरेको छ। दफा 87, 88, 88 क वा 89 बमोजिम गैर बासिन्दा व्यक्तिलाई दिइएको करकट्टी हुनुपर्ने भुक्तानी। गैर बासिन्दालाई नेपाल सरकार वा स्वीकृत अवकाश कोष वा स्वीकृति नलिएको अवकाश कोषबाट भुक्तानी गरिएको अवकाश भुक्तानी समेत सबै प्रकारका अवकाश भुक्तानी नियमित रूपमा भुक्तानी हुने निवृत्तिकरण बाहेक। प्रति बैठक 20,000 रुपियाँसम्मको बैठक भत्ता पटकै रूपमा अध्यापन गराए बापत प्रश्नपत्र तयार गरे वा उत्तर पुस्तिका जाँच गरे बापतको भुक्तानी। यसमा पनि यो अन्तिम रूपमा करकट्टी भयो। त्यसै आकस्मिक लाभ बापतको भुक्तानी। सामूहिक लगानी कोष म्युचुअल फन्डबाट प्राकृतिक व्यक्तिलाई वितरण गरिने प्रतिफल रकम। एकलौटी फर्म बाहेकका प्राकृतिक व्यक्तिले सवारी साधन वा ढुवानी सेवाको भाडा बापतको भुक्तानी भनेपछि यति गरिसकेपछि यो चाहिँ अन्तिम रूपमा करकट्टीको हुने कुरा भयो। र हामीले सुरुमा हेऱ्यौँ कुनमा कतिको दरले कर लाग्छ भन्ने कुराहरू, कतिको दरले हामीले करकट्टी गर्नुपर्ने छ भने चाहिँ यसको लागि हामी कहाँ जाने भयौँ। हामीले अब यसलाई बन्द गऱ्यौँ र यसको बारेमा तपाईँले फेरि थाहा पाउनु खोज्नु भने ल म होममा गएँ। होममा गएर कहाँ जानुहुन्छ तपाईँ पहिला ट्याक्स लजमा जानु भनेछ। ट्याक्स लज पछि तपाईँ ट्याक्स रेट एन्ड इन्सेन्टिभमा जानुहोस् र त्यसपछि ट्याक्स डिडक्सन एट सोर्स भन्नेमा जानुहोस्। अब अहिले मैले भनेको सबैको जानकारीको विषय रहेको ट्याक्स रेट फर नेचुरल पर्सन 2076-77 भनेको छ नि त। अब यो के हो यसको बारेमा चाहिँ जानौँ। हामीले कति कर तिर्नुपर्छ। मैले जागिर खाइरहेको छु, मेरो तलब कतिको सीमाभित्र रहन्छ र त्यो कर तिर्दाखेरि कति कर तिर्नुपर्ने छ भन्ने कुराहरू चाहिँ यसमा आइरहेको छ। अब यसमा आएको कुराहरू एकचोटि हेरौँ। नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभाग प्राकृतिक व्यक्तिको लागि लागू हुने करको दर आय वर्ष 76 को लागि भनेको छ। एउटा एकल व्यक्ति दम्पति करको दर। कुनै पनि दम्पतिले दफा
हामीले कपाल अप्ट गरेको छौँ भने एकल व्यक्ति भयो। दम्पतिमा चाहिँ कस्तो भने एकल व्यक्ति उसको व्यक्तिगत सिङ्गल इन्कमहरूलाई जोड्ने भयो। दम्पतिमा चाहिँ दम्पतिको नै इन्कमहरू समावेश गरिन्छ। उनीहरू दुइटैको अथवा दम्पतिको इन्कमलाई हामीले क्युमुलेटिभ रूपमा लिन्छौँ र त्यसको आधारमा करको गणना गर्छौँ। छुट्टा छुट्टै पाउने चाहिँ होइन, फेरि दुवैजनाको इन्कम जोड्न पर्ने हुन्छ यसमा। अब एकल व्यक्ति रोजगारीको आय मात्र हुनेको लागि भन्ने कुराहरू छ। अब के छ त, रु 4 लाखसम्म करयोग्य आय एकलको लागि। अब हामीले एकरो हेर्दाखेरि के महत्त्वपूर्ण छ त, एकल व्यक्ति र दम्पतिमा 50,000 को फरक छ भनेपछि हामीले एउटा स्ल्याब जुन भन्छ, एउटा स्ल्याबलाई हामीले बुझ्यौँ भने अब तपाईँले अरू स्ल्याबहरू बुझ्नलाई तपाईँलाई गाह्रो हुँदैन, किन यसमा 50,000 मात्र थपिने हो भनेपछि अब एकल व्यक्तिको लागि रोजगारीको आयबाट मात्र हुने आम्दानीको लागि कति रहेछ त कर कुराहरू हो। अब रु 4 लाखसम्मको 4 लाखसम्म करयोग्य आय भएमा करयोग्य आयको एक प्रतिशत, दम्पतिले त्यस्तै गरी 4,50,000सम्म यो वार्षिक आय हुन्छ। वार्षिक आय भनेको तपाईँले पाउनुहुने सबै सेवा सुविधा, मासिक सेवा सुविधालाई 12ले मल्टिप्लाई गर्नु पर्यो, अथवा डिफ्रेन्स हुन्छ भने 12 महिनाकै जोड्नु पर्यो र त्यसपछि तपाईँले पाउनुपर्ने सेवा सुविधाहरू घटाउन पाउने कुराहरू पनि दिएको छ यसमा। र त्यसपछि कर योग्य आय भन्ने कुरा चाहिँ हुने भयो। रोजगारदाताको लागि भनेको छ यतिसम्म आयको लागि, यो चाहिँ कर योग्य आय हो। कर योग्य आय आउनुभन्दा अगाडि के कुराहरू पर्छन् भन्ने कुराहरू पनि म छोटो रूपमा चाहिँ भनिदिइहालेँ। सुरुमा तपाईँको कुनै पनि रोजगारीबाट तपाईँको महिनाको तलब 50,000 छ। अब यसलाई मैले बेसिक एलाउन्स भन्नेतिर गएन, 50,000 छ भने तपाईँको तलब भनेको 50,000 भनेपछि तपाईँले 12 महिना दसैँ बोनस पनि पाउनुहुन्छ। 12 महिनाको तलब 12 पंचे 60, 6 लाख भयो। त्यो दसैँको शुद्ध गरेर 6,50,000 रुपियाँ तपाईँको आय भयो। यो आयमा हामीले घटाउन पाउने केही रकमहरू हुन्छ, जस्तै हामीले स्वीकृत प्राप्त अवकाश कोषमा गएर भुक्तानी गरेको छौँ, एप्रुभ रिटायरमेन्ट फन्ड भन्छ जसले, त्यसमा गएर भुक्तानी गरेको छौँ भने त्यसमा भएको त्यसमा तपाईँको नाममा डिपोजिट भएको 3 लाख रुपियाँसम्म, अथवा तपाईँको आम्दानीको जुन हामीले इन्कम तपाईँले गेन अन गर्नुहुन्छ पारिश्रमिकबाट, त्यसको 1/3 भनेको 1/3 अथवा 3 लाख 1/3 अथवा तपाईँले भुक्तानी गर्नुभएको रकम कति छ त, त्यो भुक्तानी गरेको रकममध्ये सबभन्दा कम जति हुन्छ त्यो चाहिँ तपाईँले आफ्नो करबाट घटाउनु पाउने हुनेछ। भनेको मेरो अथवा कसैको 50,000 को दरले हामीले कुनै एउटा कुरा भन्यो र 50,000 को 6,50,000 उसको तलब भयो, 6,50,000 उसले उसको वार्षिक आय भयो। वार्षिक आयमा उसले 1 लाख रुपियाँ चाहिँ सञ्चय कोषमा जम्मा गरेको रहेछ भने के हुन्छ भन्ने कुरा हो। 1 लाख रुपियाँसम्मको लागि तपाईँले जानकारी पाउनुपर्ने हुन्छ। 6,50,000 तपाईँले के पाउनुभयो, तपाईँले एक्चुअल डिपोजिट गर्नुभएको रकम भनेको 1 लाख हो। तपाईँले म्याक्सिमम पाउने 3 लाख भनेपछि 3 लाख त पाउनु नै भएन, किनभने 1 लाखै त्योभन्दा बढी भइसक्यो। अब 6,50,000 को 1/3 भनेको कति हुन्छ भन्ने कुरा हो। 6,50,000 को 1/3 भनेको 2,16,667 रुपियाँ हुन्छ। भनेपछि तपाईँको भुक्तानी त 1 लाख मात्र भएको छ। भनेपछि तपाईँले कति मात्र कर कटिरहनु पाउनुभयो, 1 लाख। भनेपछि तपाईँको आम्दानी 6.5 लाख, तपाईँले त्यहाँ डिपोजिट गर्नु भएको रकम 1 लाख घटाउनु पाउनुभयो भनेपछि अब तपाईँको आय कति हुन आयो, 5,50,000। 5,50,000 तपाईँको करयोग्य आय भयो। 5,50,000 मध्ये 4 लाखसम्मको करयोग्य आयलाई 1%ले भनेको छ। र अब यो पनि हाम्रो जुन अहिले सामाजिक सुरक्षा कोष भन्ने कुराहरू आइरहेको छ, तपाईँ सामाजिक सुरक्षा कोषमा दर्ता हुनुहुन्छ, तपाईँको निकाय दर्ता छ र तपाईँ पनि सामाजिक सुरक्षा कोषमा दर्ता हुनुहुन्छ भने यो रकम तपाईँले आयकरमा गएर बुझाउनु पर्ने भएन। यो रकम छुटको रकम हुने भयो। त्यो रकम बराबर तपाईँले सामाजिक सुरक्षा कोषकै नियमअनुसारले प्रतिशत रकम बुझाइदिन पर्ने हुन्छ। अब यसलाई हामी सामाजिक सुरक्षा करै भन्छौँ। कर 1% करलाई पहिला अघिल्लो आर्थिक वर्षहरूतिर भन्दाखेरि नै सामाजिक सुरक्षा करै भनिरहेको हुन्थ्यौँ। र हाम्रो आयकर भनेको चाहिँ योभन्दा माथिको जति पनि कर छ त्यसको लागि चाहिँ हामीले अब यसलाई के भन्दैछौँ, आयकर। अब तपाईँको 4 लाख एकल व्यक्तिको तर्फमा चाहिँ 4 लाखभन्दा बढी तर 5 लाखसम्मको करयोग्य आय भएमा तपाईँले एकल व्यक्तिको हदमा कति भन्यो, 4,000 र 4,000देखि 5,000। यो 4,000 भनेको चाहिँ माथिको 4,000 भन्न खोजेको हो यसले। अब यसलाई हामीले इग्नोर गरेर यसलाई पर्सेन्टको रूपमा गयो भने 4 लाखदेखि 5 लाखसम्म चाहिँ तपाईँले
10% को दरले यो रकम चाहिँ तपाईँले बुझ्नुपर्ने हो। 10% को दरले चाहिँ तपाईँको रकममा लाग्ने भनेकै 4 लाखदेखि 5 लाखसम्म चाहिँ तपाईँले 10% कर लाग्यो एकल व्यक्तिकोमा, र त्यसको दाम्पत्य व्यक्तिको रूपमा दाम्पत्यको लागि जानुभयो भने 4,50,000 5 लाख 10%। अब यसलाई हामीले सजिलो सम्झ्दाखेरि एउटा 4 लाखको स्ल्याब भन्नुहोस्, एउटा 4,50,000 को स्ल्याब भन्नुहोस्, त्यसपछि नेक्स्ट 1 लाख भन्नु, अर्को 1 लाख, त्यसमा 4 लाखदेखि 5 लाख भनेको अर्को 1 लाख हो, 4,50,000देखि 5,50,000 भनेको अर्को 1 लाख हो। भनेपछि अर्को 1 लाखमा 10% को दरले कर लाग्ने भयो। त्यस्तै गरी अब यहाँ 5 लाखदेखि 7 भनेको छ, यहाँ 5,50,000 भनेपछि नेक्स्ट के भयो त, नेक्स्ट 2 लाख भयो। भनेपछि नेक्स्ट 2 लाखको लागि अब कति प्रतिशत तपाईँले तिर्नुपर्ने हुन्छ, 20% को दरले कर तिर्नुपर्ने हुन्छ। अब तपाईँको करको दर कति भयो, 20%। 4 लाखसम्म सामाजिक सुरक्षा कोषको अनुसारको भयो। 4 लाखदेखि नेक्स्ट 1 लाखको लागि 10%, त्यसपछि नेक्स्ट 2 लाखको लागि 20%, त्यसपछि 20 लाखसम्म यसको केसमा नेक्स्ट 13 लाख भयो, यसको केसमा नेक्स्ट 12,50,000 भयो, त्यसमा 30% दरले कर लाग्नेछ। र 20 लाखभन्दा बढी करयोग्य आय यदि तपाईँको छ भने त्यसमा चाहिँ अतिरिक्त 20% भनेको छ, जुन चाहिँ तपाईँको 36% हुन आउनेछ। भनेपछि अतिरिक्त भनेको कति भयो, 36% को दरले कर लाग्ने कुरा हो। अब यो चाहिँ रह्यो हाम्रो पारिश्रमिक आयबाट अथवा रोजगारीबाट मात्र आयोगको लागि। अब अर्को एकलौटी फर्मको रूपमा सञ्चालन हुने व्यवसाय भनेको छ, सपोज मैले एउटा चाहिँ पसल, किराना पसल छ मेरो, एउटा किराना पसल भनेको मेरै नाममा दर्ता छ, मैले फलाना स्टोर्स अथवा केही भनेर लेखेको छु भने त्यो केसमा चाहिँ के हुन्छ त भन्ने कुरा हो। एकलौटी फर्मको लागि त्यो पर्सन व्यक्तिकै नाममा हुन्छ त्यो फर्म, अथवा त्यो फर्म व्यक्तिकै नाममा हुन्छ, तर त्यो व्यक्तिको केसमा पनि हाम्रो ट्याक्सको सबै स्ल्याबहरूमा केही पनि डिफ्रेन्स छैन। तर यसमा एउटा कुरा के छ, 4 लाखसम्मको जुन हाम्रो फर्स्ट स्ल्याब थियो, जुन उतापट्टि चाहिँ सामाजिक सुरक्षा कर भनेर लाग्थ्यो पहिला अघिल्लो आर्थिक वर्षमा, अब सामाजिक सुरक्षा ऐन अनुसारकै नियम आइसकेको छ भने यथास्थितिमा पनि र पुरानो स्थितिमा पनि अब यसमा के रह्यो भन्दाखेरि तपाईँले एकलौटी फर्मको रूपमा दर्ता भएर व्यवसाय सञ्चालन गर्नुभएको छ भने चाहिँ तपाईँले 4 लाखसम्म चाहिँ कर तिर्नु परेन। 4 लाखसम्म तपाईँको वार्षिक आम्दानी हुन्छ भने त्यसमा तपाईँले केही पनि कर तिर्नु परेन, कर लाग्दैन। र त्यसपछि चाहिँ अब के हुने भयो, अहिले जस्तो नेक्स्ट 1 लाखमा 10%, यो दुईटाको डिफ्रेन्स र यो दुईटाको डिफ्रेन्स भनेको 1 लाख भयो, 1 लाखमा 10%, त्यसपछि नेक्स्ट 2 लाखमा 20%, त्यसपछि अर्को 20 लाखसम्ममा 30% र सोभन्दा बढी आय गर्नुभयो भने 36% दरले कर लाग्नेछ। अब यहाँ के भनेको छ त, एकलौटी फर्म दर्ता भएका करदाता घरमा निवृत्तिभरण बापतको आय, निवृत्तिभरण कोष र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा योगदान गर्ने प्राकृतिक व्यक्तिको आयमा 1% को दरले कर लाग्ने छैन भन्ने कुराहरू आयो। त्यसपछि अब यहाँ प्राकृतिक व्यक्तिको आयमा समावेश नहुने रकम वा खर्चमा छुट हुने रकम, यो के छ त, के छुट पाइन्छ। हामीले त कर भनेको कर छली गर्ने होइन, तर कर प्लानिङ र कर सुविधा अनुसार सरकारले दिएको कर सुविधालाई हामीले सही रूपमा उपयोग गऱ्यो भने हामीले त्यसबाट हाम्रो करको रकम कम हुनेछ र यसलाई कर छलीमा भन्ने भयो, यो हाम्रो करको प्लानिङ हुने भयो, सेवा सुविधालाई सही रूपमा उपयोग गर्न सकिने भयो। यसमा के भन्छ, दुर्गम भत्ता सुविधा भन्ने कुरा छ। भनेपछि तपाईँको अघि मैले 50,000 तलब भनेको कुनै मान्छे छ र उसको 6,50,000 वार्षिक आम्दानी भयो भने र उसले दुर्गम भत्ता सुविधा पाउँछ, र दुर्गम भत्ता सुविधाको लागि उसको यो क्राइटेरिया चाहिँ मिट हुनु पर्यो। त्यसको लागि के छ त, दुर्गम क्षेत्रमा कार्यरत प्राकृतिक व्यक्तिको कर योग्य आयबाट घटाउन पाउने रकम कमा वर्गीकरण गरेको क्षेत्रमा छ भने 50,000 घटाउन पायो, त्यस्तै गरी खमा 40,000, गमा 30,000, घमा 20,000 र गमा 10,000। अब दुर्गम क्षेत्रको वर्गीकरण के छ त भन्ने कुरा, अब क भन्ने सबभन्दा बढी त कमा 50,000सम्म छुट पाइयो, खमा 40, यस्तै गरेर घट्दो क्रममा 10,000ले घट्दो क्रममा छ। यसमा क वर्गमा रहने क्षेत्रमा के आयो त, मनाङ जिल्ला, कालीकोट, मुगु, डोल्पा, हुम्ला जिल्ला, बाजुरा जिल्ला, यो जिल्लामा तपाईँ कार्यरत हुनुहुन्छ भने तपाईँले वार्षिक आयमा 50,000 को रकम तपाईँको करयोग्य आयबाट घटाउन पाउनुहुनेछ। त्यस्तै गरी ख वर्गमा रहने क्षेत्रहरूको लिस्ट यहाँ छ, यसलाई तपाईँले सर हेर्न सक्नुहुन्छ। यसको लागि हेर्नलाई तपाईँलाई कहाँ जानुहुन्छ, तपाईँ आइआइडीको साइटमा जानुहुन्छ, ai.gov मा, त्यसपछि ट्याक्स लजमा जानुहुन्छ, ट्याक्स रेट इन्सेन्टिभ्समा जानुहुन्छ र ट्याक्स रेट फर नेचुरल पर्सनमा गएर तपाईँले हेर्न सक्नुहुनेछ।
त्यस खमा भयो गमा कुन क्षेत्र पर्छ, घमा कुन क्षेत्र पर्यो, ममा कुन क्षेत्र पर्यो भन्ने कुराहरू रह्यो। अब 2मा के अर्को सुविधा के हुन्छ, वैदेशिक भत्तामा छुट सुविधा भनेको छ। के भनेको यो, नेपालका विदेशी स्थित कूटनीतिक नियोगमा कार्यरत कर्मचारीलाई प्राप्त हुने वैदेशिक भत्ताको 75% रकम करयोग्य आयबाट घटाउन पाउने भनेको उसको जुन उसले वैदेशिक भत्ता जुन पाउँछ अथवा त्यहाँ कार्यरत गरेर पाउने रकममा चाहिँ तपाईँले 75% चाहिँ करयोग्य आयबाट घटाउन नै पाउनुहुने भयो। अब निवृत्ति भरण आय हुने व्यक्तिले पाउने छुट सुविधा जुन पेन्सन इन्कमबाट आउने सुविधा छ, पेन्सन होल्डर छ भने निवृत्ति भरण आय हुने बासिन्दा प्राकृतिक व्यक्तिले करयोग्य आयबाट निजले पाउने छुट सीमामा थप 25% रकम घटाउन पाउने। छुट सीमा भन्न खोजेको चाहिँ हाम्रो 4 लाख जुन फर्स्ट ल्याब छ, सिङ्गलको लागि 4 लाख, कपलको लागि 4,60,000 थियो, जुनलाई हामीले एक्लो प्राकृतिक व्यक्ति र दाम्पत्य प्राकृतिक व्यक्ति भनेको छौँ। उसले त्यो स्ल्याबको 4 लाखको 25% भनेको 1 लाख चाहिँ घटाउन पाउने हुने भयो, उसको पेन्सन इन्कमबाट मात्र आय हुने व्यक्ति छ भने। अर्को पेन्सनबाट आएको पेन्सनको आयमा चाहिँ अपाङ्ग व्यक्तिले पाउने छुट सुविधा, बासिन्दा प्राकृतिक व्यक्ति अपाङ्ग रहेछ भने त्यस्तो व्यक्तिले करयोग्य आयबाट निजले छुट पाउने सीमामा थप 50% थप रकम पाउने भनेको। यसमा 50% भन्न खोजेको के भयो त, फर्स्ट स्ल्याबको 50% भन्न खोजेको हो। त्यसपछि लगानी बिमामा छुट सुविधा, बासिन्दा प्राकृतिक व्यक्तिले लगानी बिमा गरेको रहेछ भने त्यस्तो बिमा बापत, लगानी बिमा लाइफ इन्सुरेन्स गरेको रहेछ भने बापत त्यस्तो बिमा बापत गरेको वार्षिक प्रिमियममा 25,000 रुपैयाँमा प्रिमियम वा वार्षिक वा 25,000 रुपैयाँमा जुन घटी हुन्छ सो रकम करयोग्य आयबाट घटाउनु पाउने भनेको। कुनै व्यक्तिले 20,000 को बिमा गरेको छ भने उसले 20,000 घटाउनु पाउने भयो, र कसैले 25,000 गरेको छ भने त 25,000 भइहाल्यो, र कसैले 30,000 बिमा गरेको छ भने उसले आयबाट चाहिँ 25,000 मात्र घटाउनु पाउने भयो। 25,000 भन्दा बढी घटाउन पाइएन, तर बिमाको रकमै 25,000 भन्दा कम छ भने चाहिँ 25,000 घटाउन पाइँदैन। फेरि कसैले 15,000 को वार्षिक यो प्रिमियम बुझाइरहेको छ, इन्सुरेन्स प्रिमियम छ भने उसले 15,000 बुझाउनेले 25,000 चाहिँ क्लेम गर्न पाएन, घटाउन पाएन। अब अर्को लगानी बिमा लाइफ इन्सुरेन्सको कुरा आयो। स्वास्थ्य बिमा बापत तिरेको प्रिमियम भन्यो, बासिन्दा प्राकृतिक व्यक्तिले बासिन्दा बिमा कम्पनीसँग स्वास्थ्य बिमा गरेको रहेछ भने त्यस्तो बिमा बापत भुक्तानी गरेको वार्षिक प्रिमियम वा 20,000 रुपैयाँमा जुन घटी हुन्छ सो रकम करयोग्य आयबाट घटाउनु पर्ने। भनेपछि अब हेल्थ इन्सुरेन्सबाट पनि तपाईँको के भयो, 20,000 को लिमिट तोकिएको छ। तपाईँले 25,000 गर्नुभयो भने 20,000 घटाउनु पाउनुभयो, र 15,000 गर्नु छ भने 15,000 मात्र घटाउनु पाउनुहुनेछ। भन्न खोजेको 20,000 भन्दा बढी प्रिमियम तिरे पनि 20,000 भन्दा बढी चाहिँ घटाउनु पाउनु भएन, तर योभन्दा कम रकमको प्रिमियम तपाईँले बुझाउनु भएको छ भने जति कम रकम हो त्यति मात्र पाउने भयो। पारिश्रमिक आय मात्र हुने महिलालाई लाग्ने करमा छुट। अब यो एउटा छुट, यो चाहिँ करमा नै छुट हो है। अहिलेसम्म हामीले आयकरको रकममा घटाउनु पाउने भन्ने कुराहरू गरिरहेका थियौँ भने अब चाहिँ यो के भयो, करमा नै छुट। कुनै बासिन्दा प्राकृतिक व्यक्ति पारिश्रमिक आय मात्र आर्जन गर्ने महिला रहेछ भने त्यस्तो प्राकृतिक व्यक्तिले तिर्नुपर्ने कर रकममा 10% छुट हुनेछ। भनेको तपाईँको करको रकम आइसकेपछि जम्मा कति कर तिर्नुपर्छ त्यसमा 10%ले चाहिँ छुट पाउनुहुनेछ भन्ने कुराहरू भयो। अब यो प्रिजम्प्टिभ ट्याक्स पेयर भन्ने कुराहरू छ। प्रिजम्प्टिभ ट्याक्स पेयर भनेको जसको आम्दानीको र उसको नाफाको स्ल्याब तोकिदिएको हुन्छ र उसले त्यो अनुसारले आफ्नो लेखाहरू अडिट गरेर अथवा हिसाब किताब देखाएर त्यसरी उसले बुझाउनु पर्ने हुँदैन, तर उसले आफ्नो आम्दानी यति, मेरो कारोबार यति, आम्दानी यति भनेको आधारमा चाहिँ सर्टेन तोकिदिएको रकम कर तिरेपछि उसले कर तिरेको मानिनेछ र उसलाई थप त्यसमा अरू कुनै पनि करको इम्प्लिकेसनहरू आउने छैन। अब प्रिजम्प्टिभ ट्याक्स पेयरमा के छ त, यसको क्राइटेरिया के हो त्यो हेरौँ पहिला। बासिन्दा प्राकृतिक व्यक्तिले व्यवसायबाट प्राप्त आय 2 लाख रुपैयाँ वा व्यवसायको कारोबार वार्षिक 20 लाख रुपैयाँभन्दा बढी नभएको तथा मूल्य अघि करमा दर्ता नभएको करदाताको हकमा देखाए अनुसार कर लाग्नेछ भनेको छ। भनेको के भयो, उसले के गर्नु पर्यो, उसको कारोबार 20 लाख नाग्नु भएन र उसको आम्दानी पनि वार्षिक नेट इन्कम जुन हुन्छ त्यो 2 लाख रुपैयाँभन्दा बढी हुन भएन, वार्षिक कारोबार 20 लाख रुपैयाँभन्दा बढी हुन भएन। 20 लाख टोटल सेल्स कारोबार पर्चेस सेल्स चाहिँ 20 पर्चेस अथवा सेल्स 20 लाख रुपैयाँभन्दा बढी हुन भएन।
र नाफा 2 लाखभन्दा अब एउटा कसैको 18 लाख छ वार्षिक आय चाहिँ र उसको के अरे वार्षिक कारोबार चाहिँ 18 लाख छ र उसको आम्दानी चाहिँ 3 लाख छ भने के भयो? अब उसले यो D1 जुन प्रिजम्पटिभ ट्याक्स पेयरको फर्म भर्न पाएन। अथवा उसको आम्दानी चाहिँ 1 लाख मात्र छ तर वार्षिक कारोबार 25 लाख छ भने त्यो पनि पाएन र मुह करमा दर्ता हुने बित्तिकै चाहिँ उसले यो सुविधा लिनै नपाउने अवस्था रहेको छ। अब यसमा व्यवसाय हुने क्षेत्र र कर रकमहरू कति हो त? महानगरपालिका उपनगरपालिका क्षेत्रमा व्यवसाय गर्ने प्राकृतिक व्यक्तिले 7,500 बुझाउनु पर्ने भयो। नगरपालिका क्षेत्रमा व्यवसाय गर्ने प्राकृतिक व्यक्तिले 4,000 बुझाउने र माथि उल्लेखित क्षेत्रबाहेक अन्य क्षेत्रमा व्यवसाय गर्ने प्राकृतिक व्यक्तिले 2,500 बुझाउनु पर्ने भयो। अब कारोबारको आधारमा लाग्ने कर टर्नओभर ट्याक्स, यसलाई D2 फर्म भन्छ। त्यो फर्म्स एन्ड फर्मेटहरू अथवा त्योहरू यो कुराहरू पनि कहाँबाट जाने भन्ने कुरा अहिले हामी एकछिन हेर्छौँ। तर अहिले चाहिँ के हो त यो D2 फर्म अथवा टर्नओभर ट्याक्स भनेको भन्ने कुरा बुझौँ। बासिन्दा प्राकृतिक व्यक्तिले नेपालमा स्रोत भएको व्यक्तिबाट प्राप्त आय मात्र भएको व्यवसायको कारोबार वार्षिक 20 लाख रुपियाँभन्दा बढी र 50 लाख रुपियाँभन्दा घटी भएको, मूल्य अवधि करमा दर्ता नभएको र चिकित्सक, इन्जिनियर तथा पेसाविदबाट प्रदान गर्ने परामर्श तथा विशेषज्ञ सेवा बापतको आय नभएको करदाताको हकमा देखाए अनुसार खण्ड क र ख को जोड बमोजिम कर दाखिला गर्नुपर्दछ। अब 20 लाखसम्मको कारोबारमा यति बुझाउनु पर्यो। यो चाहिँ प्रिजम्पटिभ ट्याक्स पेयरकै रेट भयो, यो र यो सेम भयो। र 20 लाख रुपियाँभन्दा बढीमा चाहिँ कति बुझाउने त भन्ने कुराहरू आउने भयो नि त। अनि यसमा चाहिँ के छ त, व्यवसायको प्रकार अनुसारले कर छ। तर यसले यो 0.25% भनेको 0.25% के को लागि हो? 20 लाख रुपियाँभन्दा बढी र 50 लाखसम्मको लागि। किन 20 लाखसम्म त उसले यो कर तिर्ने भयो। अब यसमा के छ त, व्यवसायको प्रकार ग्यास, चुरोट लगायतका 3% कमिसन वा मूल्य थप गरी वस्तुको कारोबार गर्ने व्यक्तिलाई 20 लाख रुपियाँभन्दा बढी रु 50 लाख रुपियाँसम्मको कारोबारको रकममा 0.25%, माथि उल्लेखित व्यवसाय बाहेकको व्यवसाय गर्ने व्यक्तिलाई 20 लाख रुपियाँभन्दा बढी रु 50 लाख रुपियाँसम्मको कारोबार रकममा 0.75% र सेवा व्यवसाय गर्ने व्यक्तिलाई 20 लाख रुपियाँभन्दा बढी रु 50 लाख रुपियाँसम्मको कारोबारमा चाहिँ 2%ले कर लाग्ने भयो। अब कारोबारको आधारमा कर तिर्ने व्यक्तिले देखाए बमोजिम 2 किस्तामा कर दाखिला गर्नुपर्ने व्यवस्था ऐनको दफा 94 को 1 कमा रहेको छ भनेपछि दफाको 94 भन्ने बित्तिकै हामी यहाँ जाउँ, हामीलाई केही कन्फ्युजन हुने बित्तिकै यो हामीले आयकर ऐन डाउनलोड गरेर राखेका छौँ, 94 छ। 94 को यसले के भनेको छ, यसमा 94 को 1 क भनेको छ नि त। 94 को 1 क भनेको यहाँ हुनु पर्यो, 1 यो भयो। 94 1 क भनेको यो हो नि त, अनुमानित कर हो। अब यसले यही कुरा भन्नु खोजेको हुनुपर्ने हो। यसमा के छ त, कारोबारको आधारमा यो 1 क भनेपछि दाखिला गर्नुपर्ने मिति कहिले, दाखिला गर्नुपर्ने कर रकम है पुस महिनाको अन्त्यसम्म, पुस 20 गतेसम्मको कारोबार तोकिएको दर अनुसार लाग्ने कर, असार महिनाको अन्त्यसम्म, असार 20 गतेसम्मको यथार्थ कारोबारको आधारमा असार महिनाको अन्त्यसम्म हुने कारोबार अनुमति गरी तोकिए दर अनुसार कर लाग्ने, करको गणना गर्ने सो कर रकम पुस मसान्तभित्र दाखिला गरेको कर कटाइ हुन आउने रकम भन्ने कुरा आयो भनेपछि अब यसमा हामीले इन्डिभिजुअलको लागि के रहेछ, ट्याक्स कसरी तिर्ने भन्ने कुराहरू हेऱ्यौँ। यसको लागि हामी कहाँ गएका थियौँ, आइआइटीकै साइडमा गएका थियौँ। अब यसलाई बन्द गरिदियौँ एकचोटि। अब यो हाम्रो बन्द भयो। यसमा के छ, आयकरको हामीले ट्याक्स रेट फर नेचुरल पर्सनमा गयो। अब हामी अर्को के हेर्दैछौँ त, ट्याक्स रेट फर इन्टिटी भन्नेमा हामी जान गइरहेका छौँ। ट्याक्स रेट फर इन्टिटी अब के हो त, ट्याक्स रेट फर इन्टिटी निकायको लागि लागू हुनेको दर आय वर्ष 2076-70 को लागि के छ त, सरकार अर्थ मन्त्रालय राजस्व विभाग निकायको लागि लागू हुने करको दर आय वर्ष 2076-70 को लागि सिरियल नम्बर दिएको छ, अनुसूची छ। निकायको विवरण यसको लागि अब यसमा के छ त, कति प्रतिशतले चाहिँ हामीले अघि चाहिँ व्यक्तिगत हामी पर्सन भयो भने कति ट्याक्स तिर्ने के गर्ने भन्ने कुराहरू हामीले ट्याक्स रेट फर नेचुरल पर्सन भन्नेबाट गयौँ। ट्याक्सको सम्बन्धी जानकारी पनि लियौँ, ट्याक्स इन्सेन्टिभ लियौँ। र हामी व्यवसाय गर्न चाहन्छौँ, म कुनै एउटा कम्पनी खोलेर कम्पनीबाट आर्थिक कारोबार गर्न चाहन्छु र त्यो बाबतको आय आर्जन गरेको रकम चाहिँ
सरकारलाई कर तिर्छु भन्दाखेरि मैले कुन व्यवसाय गर्दाखेरि कति कर तिर्नुपर्छ, त्यो कर तिर्ने समय के हो भन्ने कुराहरू भनिरहेका छन्। र अहिलेलाई चाहिँ हामी कर कति प्रतिशत चाहिँ कर तिर्ने हो, करको दर कति हो भन्ने कुरालाई चाहिँ अलिकति व्याख्या गर्न गइरहेका छौँ। अथवा यो चाहिँ हामीले ट्याक्सकै साइडबाट जुन हामीले सुरुमै भन्यौँ, हामी जाने भनेको आइडी.एनपीमा गयो। त्यसपछि हामी यो बटनमा आइरहेका हुन्छौँ। त्यसपछि ट्याक्स लजमा गयौँ, ट्याक्स रेट एन्ड इन्सेन्टिभमा गएर हामीले ट्याक्स रेट फर एनपिटी भन्ने पेजमा चाहिँ अब हामी हेरेका छौँ। ट्याक्स रेट फर एनपिटीको कुरामा हामीले भन्यौँ कति कति रहेछ करको दर, कति तिर्नुपर्छ, मैले नाफा कमाएँ भने कति तिर्ने त कर। अब यो करको दर भनेको चाहिँ 25% एउटा मैले प्रतिशत मात्र लिएँ। 25% भनेको के हो त? यो भनेको कुनै पनि व्यवसाय सञ्चालन गरे बापत हामीले एउटा आम्दानी, त्यसबाट सामान बेच्ने अथवा सेवा दिए बापत, कारोबार गरे बापत हामीले इन्कम जेनेरेट गर्छौँ। हाम्रो लागि आम्दानी हुने भयो त्यो, र त्यो आम्दानी जेनेरेट गर्ने सिलसिलामा चाहिँ हामीले खर्च पनि गरेका हुन्छौँ। त्यो खर्च घटाइसकेपछि जुन आयकर ऐन 2058बाट चाहिँ मान्यता प्राप्त खर्चहरू छ, त्यो खर्चहरू घटाइसकेपछि आउने कुराहरू जुन छन्, त्यो खर्चहरू घटाइसकेपछि आएको रकम चाहिँ कर योग्य आय हुन्छ। र त्यो आयमा चाहिँ कतिले कर तिर्ने भन्ने कुरा चाहिँ करको दर हो। भनेपछि अब अनुसूची 2 को दफा 1 भनेको छ। अब अनुसूची 2 भयो भने फेरि हामी अनुसूची 2 मा के थियो आयकरको, त्यसमा कसरी जाने भन्ने हामी के गर्छौँ, इन्कम ट्याक्स एक्टको ट्याक्स लजमा जान्छौँ, एक्टमा जान्छौँ, इन्कम ट्याक्स एक्ट 2058, फाइनेन्स एक्ट 2077सम्मले गरेकोमा जान्छौँ। अब यसले दफा कुन भनिदिएको छ, अनुसूची 1 दफा 2(1) भन्यो नि त। भनेपछि अनुसूची 1 मा जानु पर्यो। जुनसुकै एक्टमा पनि सुरुमा हाम्रो एक्टको दफाहरूको अन्त्यसँगै अनुसूची सुरु हुने गर्दछ। भनेपछि हामी सुरुमा आयकर ऐनको अनुसूची 1 मा पुग्यो। हामी अनुसूची 1 मा भयो, अनुसूची 1 को 2(1) नि त यसले। अनुसूची 1 भनेको यो भयो। अनुसूची 1 को यसले के भनेको छ भन्दा अनुसूची 1 को 2 को 1, 2 भनेको यो रह्यो। अनुसूची 1 को 2 को अब हामी 1 भन्ने कुरा आयो। आएको सम्बन्धमा भन्ने कुरा आयो नि त 2 मा। 2 को 1 भनेको चाहिँ यस दफाको मतलब यस्तो भन्ने कुरा यो आयकर ऐनमा यहाँ छ। यसको मेन बेस भनेको चाहिँ हामीले अहिले ट्याक्सले सिम्प्लिफाइड गरिदिएको फर्ममा आइडीको साइडमा भएको आइडीले दिएको नोटिसको आधारमा अहिले हामी ट्याक्स रेट एन्ड इन्सेन्टिभमा गएर ट्याक्स रेट फर एन्टिटीको समराइज रूपमा हामी अहिले यो पेजमा छौँ। यो समराइज रूप चाहिँ कहाँबाट आएको भन्दाखेरि आयकर ऐनबाट। भनेपछि सुरुमा एकचोटि हामीले आयकर ऐन चाहिँ सरर एकचोटि पढ्ने, बुझे पनि नबुझे पनि सामान्य जानकारीको लागि, त्यसपछि आफूलाई आवश्यकता अनुसारको जुन कुरामा जानकारी हासिल गर्न चाहिएको हुन्छ त्यो कुरामा फेरि एकचोटि आफूले अध्ययन गर्ने। यसरी गर्दै जाँदाखेरि एकैचोटि अरू कथा पढेको जस्तो एकैचोटिमा आयकर ऐनको बारेमा जानकारी नभए पनि तर हामीले यसलाई पटक पटक आफ्नो आवश्यकता अनुसार अध्ययन गर्ने बानी बस्दाखेरि चाहिँ पक्कै पनि सबैको लागि फाइदाजनकै हुन्छ। यो बानी यो हाम्रो लागि केही पनि गाह्रो छैन। आइआइडी भन्ने साइटमा जाँदाखेरि सबै जानकारी आइआइडीको साइटबाट चाहिँ अब हामीले ट्याक्स रेट फर एन्टिटीको प्रवेश गरेर अब यसको बारेमा सबै के रहेछ त भन्ने कुरा। सामान्य व्यवसाय गर्ने निकाय भनेको सामान्य व्यवसाय भनेको जुन हामीले हाम्रो ठाउँमा बुझ्दाखेरि जेनरल टाइपको व्यवसाय गर्ने एउटा तपाईँले कम्पनी दर्ता गर्नुहुन्छ, कम्पनीले सामान किन्ने अथवा म्यानुफ्याक्चर गर्ने जे पनि गर्नुहुन्छ त्यसलाई बेच्ने, अथवा तपाईँले सेवा प्रदायक कम्पनी छ भने त्यो केसहरूमा अब तपाईँले कति कर तिर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। त्यसमा तपाईँले कति कर तिर्नुहुने भयो, 25% दरले कर तिर्नु। त्यसपछि त्यस्तै अर्को के छ त ब्याङ्क, वित्तीय संस्था, सामान्य बिमा व्यवसाय तथा दूरसञ्चार र इन्टरनेट सेवा र हस्तान्तरण, मनी ट्रान्सफर, पुँजी बजार व्यवसाय, धितोपत्र व्यवसाय, मर्चेन्ट ब्याङ्किङ व्यवसाय, कमोडिटी फ्युचर मार्केट, धितोपत्र कमोडिटी, दलाल व्यवसाय, चुरोट, बिडी, सिगार, खाने सुर्ती, खैनी, गुट्खा, पान मसला, मदिरा र बियरको कारोबार गर्ने र नेपाल पेट्रोलियम ऐन 2040 बमोजिम पेट्रोलियम कार्य गर्ने निकाय
त्यसको लागि कति प्रतिशत रहेको छ 30%। त्यसमा एउटा बिमाको कुरा हेरौँ, यो सामान्य बिमा भनेको यो जेनरल इन्सुरेन्स जुन हाम्रो नन लाइफ इन्सुरेन्स हुन्छ। अब त्यस्तै गरी चाहिँ नन लाइफ इन्सुरेन्स 30% क्याटेगोरीमा गयो, लाइफ इन्सुरेन्सको कुरा लेखेन भनेपछि लाइफ इन्सुरेन्समा कति प्रतिशत ट्याक्स लाग्ने भयो? 25% ट्याक्स लाग्ने। अब सहकारी ऐन 2014 बमोजिम दर्ता भएको सहकारी संस्था 30%। तर देहाय बमोजिम त वित्तीय कारोबार गर्ने सहकारी संस्थालाई नगरपालिका क्षेत्रभित्र सञ्चालन भएकोमा 5%, उपमहानगरपालिका र महानगरपालिका क्षेत्रभित्र सञ्चालन भएकोमा 10%। अब यसपछि कुनै आय वर्षमा कुनै गैर बासिन्दा व्यक्तिको नेपाल स्थित विदेशी स्थायी संस्थापनले विदेश पठाएको आयमा 5%, कुनै आय वर्षमा ऐनको दफा 70 मा उल्लेख आएको सम्बन्धित कुनै गैर बासिन्दा व्यक्तिको प्रयोगीय आयमा 5%, नेपालबाट अर्को विदेशी मुलुकमा कुनै गरी प्रस्थान नहुने जल यातायात, हवाई यातायात र दूरसञ्चार सेवा उपलब्ध गराउने गैर बासिन्दा व्यक्तिको हकमा 2% दरले कुराहरू आए। अब यो हामीले केबाट हेरेका थियौँ? ट्याक्स रेट फर इमिडिएट 2076 भन्ने कुराबाट। अब यो पनि हामीले यो आयकर ऐन हामीले अहिले राखिरहँ, त्यसपछि यसमा बन्द गर्ने। अब फेरि हामी आइडीको साइडमा गयौँ। हामीले अहिले विचार गरौँ, हामी सुरुमा केमा थियौँ? एउटा आइडीमा हामी खास गऱ्यौँ पुलिस स्ट्राटेजिक प्लान रिफर्महरू। अहिले हामीलाई बेसिक रूपमा चाहिँ यो कुराहरूमा नजाउँ कि भन्ने लागेर हामीले यो पार्टलाई स्किप गरेर ट्याक्स लमा गयौँ र ट्याक्स लमा हामी सबै पार्टमा एक्टहरू यहाँ जाने कुनै एक्टहरूले त्यो ठाउँमा गयौँ, रेगुलेसन्स एन्ड रेगुलेसन, कुन रुल्स एन्ड रेगुलेसन क्लियर हुनु मन छ त्यसमा जाने, त्यसपछि डाइरेक्ट त्यसमा जाने, डाइरेक्ट इन्कम ट्याक्सको लागि गयो भने के छ आयकर निर्देशिका दोस्रो संशोधन सहित भनेको छ। निर्देशिका भनेको मैले के भने ऐन भन्ने भयो, ऐन भन्ने बित्तिकै ऐनको लागि सेकेन्डरी पार्टमा भनेको कुनै पनि ऐन आइसकेपछि त्यो ऐनलाई क्लियर गर्न अथवा त्यसको प्रक्रियाहरू क्लियरिफाई गर्नलाई चाहिँ निर्देशिकाले रेगुलेसन आउने, रेगुलेसन आएपछि रेगुलेसनबाट पनि सबै कुरा क्लियरिफाई हुन्छ हुँदैन भन्ने कुराहरू नहुन सक्छ। त्यसबाट त्यसलाई अझै क्लियरिफाई गर्न चाहिँ निर्देशिका हुन्छ। निर्देशिका कस्तो देखिन्छ र के हुन्छ भनेर त्यसको लागि जानकारीको लागि मात्र अहिले एउटा निर्देशिका निर्देशिका जाँदाखेरि निर्देशिका भनेको एउटा तपाईँको डिटेल्ड बुक हो। त्यहीबाट यो तपाईँले प्रिन्ट गर्छ यताउति भन्दाखेरि पनि हुन्छ, तर यो धेरै नै हुने हो किनभने एउटा सानो सानो सेक्सनलाई पनि यसले विस्तृत रूपमा जानकारी दिइरहेको हुन्छ। यसले एउटा डिटेल्ड स्टडी गर्नलाई चाहिँ तपाईँलाई धेरै नै सजिलो हुन्छ भन्ने हिसाबले मैले एउटा निर्देशिका पनि यहाँ राखिरहेको छु। अब यसमा को फर्मेट कसरी दिएको हुन्छ भन्ने कुरा मात्रै हो, अरू धेरै त खासै हामीलाई त्यसरी डिटेलमा यसको तपाईँले एक्सेस पाइसक्नु, एक्सेस सबैलाई छ। यो पहिलादेखि नै हामीले सबैले आइडीको साइडमा गएर सबै कुराहरू यो जानकारी लिन सक्छौँ। यो फ्रीमा पाइरहेको जानकारी हो, त्यही भएर आइडीको साइडले यी चाहिँ एभ्री कुराहरू क्लियरली हामीलाई दिइरहेको छ र यो कुराहरूलाई चाहिँ हामीले अलिकति अपर्च्युनिटी अथवा नलेज ग्र्याब गर्ने कोसिस गर्न सक्छौँ। कुनै पनि कुरामा समस्या छैन, अब डाइरेक्ट त्यसमा जानुभयो, भुक्तानी भनेको के हो भनेर अझ उसले डिटेलमा भनिदिएको छ। त्यसपछि अब उसले उदाहरण दिँदै रह्यो। मानौँ अब यस्तो केसमा उदाहरण सहित तपाईँलाई भइरहेपछि तपाईँलाई जहिले पनि सजिलो हुने भनेपछि यो डाइरेक्टिभको पार्टमा चाहिँ अब यो डाइरेक्टिभ धेरै ठुलो हामीले यसमा अभाइलेबल छ भन्ने जानकारी हामीले त्यहाँभित्र गएर कुरालाई त्यसलाई जानकारी लिनु। अब इटिज भन्ने कुराहरू यसमा मैले डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट भन्ने कुराहरू यो सम्झौतामा के हुन्छ? यो सम्झौता यो भनेको चाहिँ कुनै पनि मान्छेले नेपाल र नेपालभन्दा बाहिर दुवै ठाउँबाट आय आर्जन गर्छ र उसले उता पनि कर तिर्ने र आएको रकममा फेरि नेपालमा पनि कर तिर्ने भने यसरी ओरो कर चाहिँ एउटै आएको लागि दुईवटा देशमा विभिन्न तरिकाले कर तिर्नु नपरोस् भनेर चाहिँ गरेको एउटा विभिन्न देशबिचको सम्झौता र नेपालले कससँग सम्झौता गरेको छ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। नर्वे, थाइल्यान्ड, सोसियलिस्ट रिपब्लिक अफ श्रीलङ्का, मोरिसस, अस्ट्रिया, पाकिस्तान, चाइना, कोरिया, कतार, इन्डिया चाहिँ हामीले एउटै इन्कम इन्डियामा जेनेरेट गर्छौँ, कति पैसा नेपालमा आउँछ भने नेपालमा
दिन नपर्ने हुन्छ भन्ने खालको प्रावधानहरू रहेको छ र यसको लागि चाहिँ हामीले सबै कुन देशसँगको बिटिएमा के छ भन्ने कुराको लागि चाहिँ तपाईँले यसबाट डिटेलमा हेर्न सक्नुहुनेछ। यो जसको लागि एकदम आवश्यक छ जसले डबल ट्याक्स तिर्नै पर्छ कि भन्ने खालको दुविधा हुन्छ नि हेर्न सक्नुहुन्छ। इन्कम ट्याक्स निर्देशिकाको बारेमा पनि भयो, हामीले आयकर राखिरहेको हुन्छ। ट्याक्स लजको पार्टमा हामीले यो ट्रिटिज अनुसारमा र सर्कुलर सबै कुराहरू क्लियर गरिन्छ। अब हामी होममा आउँदाखेरि एउटा बटन के थियो भन्दाखेरि करेन्ट अपडेट्स भनेर यसमा दिइरहेको छ, उसले करेन्ट अपडेट्स भनेर तपाईँले यहाँ भेट्नु भएन कुनै सूचना अथवा यसले ओभरल्याप गर्दै बस्छ। योभन्दा अगाडिको तपाईँलाई केही सूचना चाहियो, मलाई चाहिँ यतिले पुगेन अथवा यसमा चाहिँ मैले खोजेको कुरा छैन भने अरू सूचनाहरू केही छ भने तपाईँले अर्को खोज्न सक्ने ठाउँ भनेको देखाउँछ नोटिसमा जानुहुन्छ। नोटिसमा जाँदाखेरि तपाईँले रिसिभ नोटिस हाल्नु सबै कुराहरू रिसिभ नोटिसमा के छ, प्रेस रिलिज के हो, के छ भन्ने कुराहरू हामीले प्रेस रिलिज कहिले कहिले भएको रहेछ र अपडेट कहिले भएको छ त्यो कुराहरू मिसलेनियसमा के छ त कार्यक्षेत्रहरू, ट्याक्स रेभेन्यू के छ, यो सबै कुराहरू हामीलाई चाहिने कुराहरू हो। रेभेन्यू कोड्स भनेको के हो, राजस्व शीर्षक नम्बर भनेर आउँछ, हामी कर तिर्न जान्छौँ, पिडिएफको शीर्षक मिलेन भन्छौँ, त्यहाँ हामीले राजस्व दाखिला गर्न खोजेको मान्छेलाई शीर्षक कति भन्छ हामीले पनि एउटा बोर्डमा देख्नुहुन्छ के टालेको के हो भन्ने हिसाबले भनेपछि यो सबै नै यहाँ अभाइलेबल छ त पहिलादेखि नै। अलिकति मात्रै स्टडी गऱ्यो भने केही पनि समस्याको विषय रहँदैन। तारिक सङ्ख्या हालको सङ्ख्या भनिरहेको छ। अब यो एक्लौटी फर्म भनेको जुन हामीले अहिले प्रोप्राइटरसिप भन्यौँ त्यस्तो खालको व्यवसायीहरूले जुन 4 लाखसम्म चाहिँ प्रस्तुत हुन्छ भन्ने कुरा उसले कति कर तिर्नुपर्छ, उसले तिर्ने कर केमा बुझाउने भन्दाखेरि एउटा राजस्व शीर्षक नम्बर हुन्छ, राजस्व शीर्षक नम्बर कति रहेछ 5 वटा 1, त्यसो पारिश्रमिक आयकरको कति हो, पुँजीगत लाभ गरेको कति हो भन्ने कुरा त यहाँ छ नि त। सबै कुराहरू यसबाट हेर्नु पऱ्यो। मूल्य अभिवृद्धि कर मूल्य कर भन्छ भन्दाखेरि मूल्य अभिवृद्धि कर एउटा मात्र जस्तो सुनिन्छ, तर मूल्य अभिवृद्धि कर के छ त उत्पादनको कोड छुट्टै छ, पैठारीको छुट्टै छ, विद्युत वितरणको छुट्टै छ, सेवाको छुट्टै छ, पर्यटन व्यवसायको छुट्टै छ। धेरै कुराको डिफ्रेन्ट छ भने अब हामीले यो सबै चाहिँ एकचोटि जानकारी लिने र यो सबैलाई हामीलाई सधैँ चाहिरहने कुरा त होइन। हाम्रो लागि कुनै बढी युज भइरहन्छ, हामीले शीर्षकमा बढी पैसा तिर्दैनौँ, त्यो शीर्षकबाट हामीले नोट भइरहेपछि त पछि हामीलाई त्यो नम्बर त्यतिकै कन्ट्रोल हुने अवस्थामा पनि हामी पुगिसक्छौँ। भनेपछि यो कुराहरू सबै कहाँ छ त, कुनै मान्छेलाई कन्ट्रोल भएको कुनै काहीँ खोज्न पर्ने भनेर तपाईँले किनेर पैसा तिर्नुपर्ने कुराहरू पनि छैन। सबै यसमै आइडीको साइडमा अहिले इन्टरनेट जो अभाइलेबल हुन्छ सबैले इजिली खोज्न सक्ने कुराहरू भएको छ। अब तपाईँलाई पनि भन्नुभयो अरू के चाहिन्छ भन्ने कुरा कम्प्युटर बिलिङको नोटिस, ट्याक्स प्लेट कस्तो कस्तो राख्ने के छ भन्ने कुराहरू, करपाटी के छ त्यो सबै छ। हामीले पुस्तक बताउन जाँदा नि करपाटी भनेको प्यान नम्बर लेखेको डेटहरू चाहिँ देखिरहेको हुन्छ, तर यो के हो, कुन कलरले के जनाउँछ भन्ने कुराहरू, यसको साइज कत्रो हुनुपर्ने भन्ने कुराहरू अब हामी छोटो रहेको सबै एकचोटि पढौँ है त। श्रीमानको सरकार अर्थ मन्त्रालय अन्तर्गत राजस्व विभाग करपाटी ट्याक्स रेट राख्ने बारेमा अत्यन्त जरुरी सूचना। प्रत्येक करदाताले आफ्नो कारोबारी स्थलमा करपाटी ट्याक्स रेट राख्न पर्ने गरी मूल्यवर्धित कर कानुन संशोधन नियमावली 2062ले व्यवस्था गरेको हुँदा मिति 2062 साल 13 सम्ममा कारोबार सबैले देख्ने मान्छे धेरै पुरानो कुरा आएछ होइन। बमोजिमको ढाँचाको करपाटी राख्नुमा सबै करदाताको जानकारीलाई यो सूचना प्रकाशित गरिएको छ। आकारको करपाटीको साइज 30 सेन्टिमिटर लामो र 10 सेन्टिमिटर चौडा हुनुपर्छ। प्लेटमा समावेश गर्नुपर्ने जानकारी, स्थायी लेखा नम्बर, करदाताको नाम। अब कलर कुन कलरले के जनाउँछ भन्ने बुझ्नु पर्यो। मूल्य अभिवृद्धि करमा दर्ता भएको करदाताले हरियो पृष्ठभूमिमा सेतो अक्षरले लेख्ने। खमा के छ त, मूल्य अभिवृद्धि करमा दर्ता गर्नुपर्ने कारोबारको सीमाभन्दा कमको कारोबार भएको करदाताले पहिलो पृष्ठभूमिमा कालो अक्षरले लेख्ने। त्यसपछि मूल्य अभिवृद्धि कर छुटको सामान मात्र कारोबार गर्ने करदाताले सेतो पृष्ठभूमिमा रातो अक्षरले लेख्ने। अब लेख्ने ढाँचा के छ, माथिल्लो 5 सेन्टिमिटरको भागमा करदाताको नाम लेख्नुपर्ने छ। यसमा अक्षरको साइज आवश्यकता अनुसार ठुलो सानो हुन सक्नेछ। तल्लो 5 सेन्टिमिटरको बायाँ कुनामा 5 सेन्टिमिटरको स्थायी लेखा नम्बर र 9 सेन्टिमिटरको आफ्नो 9 अङ्कको स्थायी लेखा नम्बर लेख्नुपर्नेछ। अङ्ग्रेजीमा लेख्नु भए अङ्ग्रेजीमा करदाताको नाम, प्यान अङ्ग्रेजी
अङ्कमै 9 अङ्कको स्थायी लेखनामा ल्याउनु तल्लो नाएको कुनाको 5 सेन्टिमिटर ठाउँ अन्त शुल्कको टिकट हाँस्ने प्रयोजनको लागि खाली छोड्नु पर्दछ। उल्लिखित म्यादभित्र करदाताले आफ्नो कारोबारी कर फाटी नटाँसे मूल्य अवधि कर ऐन बमोजिम जरिवाना हुने बेहोरा यसै सूचनाद्वारा जानकारी गराइन्छ भन्ने कुरा आए। यो त हामीले नर्मल ट्याक्सकै साइडबाट पढिरहेको हो नि त। यो कुनै पनि जानकारी यो कुनै बुक किनेर के गरेर पढेको छैन। यसबाट हामीले के छ त खुला ज्ञान बाँडिरहेको छ। जस्तै यो चाहिँ तपाईँले योहरू इजिली अभाइलेबल छ सबै कुराहरू इन्फर्मेसन कसरी हामीले लिने भन्ने कुरा नोटिसमा थाहा भइहाल्नु के कुराहरू छ। फ्रिक्वेन्टली आएको क्वेसनमा के कुराहरू छन् त जेनरलमा चाहिँ रजिस्ट्रेसन जेनरलमा के छ के छ त कार्यालयमा विभिन्न कामका लागि निवेदन पेश गर्दा कुन कामका लागि कुन शाखामा पेश गर्नुपर्दछ आन्तरिक कार्यालयबाट आफूलाई आवश्यक निर्णय आदेश फैसला खर्च वा अन्य कागजातहरू गर्ने प्रक्रिया के हो विवरण तथा कर भुक्तानीको सम्बन्धमा विषयमा संशोधन गर्नमा के गर्नुपर्दछ कारोबारको तर्क सम्बन्धी विषय स्थान आदि प्रयोगमा के गर्ने सबै छन् त यसमा होइन। बेसिक कुराहरू फ्रिक्वेन्टली आएको क्वेसन भनेको जेनरल हाम्रो लागि प्रयोजनीय कुराहरू। अब रजिस्ट्रेसनको लागि के गर्नुपर्छ स्थायी लेखानमा के हो प्लान किन लिन आवश्यक छ अन्तशुल्क लाग्ने वस्तु कारोबार गर्न छुट्टै प्लान लिनु पर्दछ कि पर्दैन प्राकृतिक र कम्पनीको प्लान फरक फरक किसिमको हुन्छ। प्लानको उल्लेख कुन कुन कागजातमा गर्नुपर्दछ आयकरदाता भई प्लान लिइसकेपछि फेरि मूल्य अवधि करको लागि छुट्टै प्लान लिनुपर्दछ कि पर्दैन रोजगारीको आय व्यक्तिले प्लान लिनुपर्छ कि पर्दैन। मैले फुटराइट चाहिँ बन्द गरी प्राइभेट लिमिटेड कम्पनी खोल्दैछु भने मैले कम्पनीको लागि छुट्टै प्लान लिनुपर्छ कि पर्दैन फ्लिपकार्ट नभएको कुरा यो केसहरू भनेको एकदम फ्रिक्वेन्टली हामीलाई एकदम युजफुल हुने कुराहरू एकदम सिम्पल जस्तो लाग्छ। तर यो कुराहरू हामीले यहीँबाट इन्फर्मेसन लिँदाखेरि हामी एकैचोटि कर कार्यालयमा कुनै काम गरेर जाँदाखेरि हामीलाई पनि धेरै सजिलो सहज हुने गर्दछ। अब आइआरडी आइसिटी एसओपी भन्छ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भन्छ। अब रजिस्ट्रेसनको लागि के गर्ने इन्कम ट्याक्सको के छ भन्ने कुराहरू सबै यसमा डिटेल छ। यो एकदम तपाईँले ट्याक्स पेयर पोर्टलहरू अथवा आइआरडीको डिफ्रेन्ट पोर्टलहरू चाहिँ कस्तो देखिन्छ भनेर पनि यसमा सिम्प्लिफाइड फर्ममा राखिएको छ। अब एउटा के छ त यसमा प्यान रजिस्ट्रेसन फर भ्याट फर बिजनेस एन्ड प्रोप्राइटरी बिजनेस रजिस्ट्रेसनमा प्यान मात्र भयो प्यान र भ्याट फर बिजनेस यस्तो कुराहरू प्यान र भ्याट फर बिजनेस अनि कस्तो शब्द देखिन्छ त पुरै देखाइदिएको छ नि त। रेस्पोन्सिबिलिटी के हो युजर के हो अब कसरी गर्ने रजिस्ट्रेसन फर प्यान एन्ड भ्याट के गरेछ त सुरुमा ट्याक्स पेयरले के गर्ने पहिला फिलअप प्यान एन्ड भ्याट इन्फर्मेसन इन ट्याक्स पेयर पोर्टल त्यसपछि भेरिफाई एप्लिकेसन फर प्यान एन्ड भ्याट प्रिन्ट प्यान सर्टिफिकेट इस्यु प्यान सर्टिफिकेट। अब यो भएन भनेदेखि इन्टर एप्लिकेसन इन केस अफ म्यानुअल एप्लिकेसन कम्प्युटर अपडेट ट्याक्स अपडेटरलाई हामीले चाहिँ सरलाई जाने भयो डेफिनेसन के छ त एप्लिकेसन के छ अब हामीले कसरी एप्लाई गर्ने त भनेको यसमा पनि त्यही छ। यो उनीहरू सुन्नु के भयो वेलकम टु इन्ल्यान्ड आइआरडीको साइड नभयो यो गर्दाखेरि सुशील प्रधानले फेसबुक पनि खोलिरहेको रहेछ ठिकै छ यो समस्या भएन हामीलाई। तर त्यसो portal.ird.gov.mp भन्ने त यो अनअथोराइज यो त हामीमा थिएन भन्ने छ नि त। सेम केस अब यही पेज चाहिँ हामी एकचोटि ल्याउनु ट्राई गरौँ र इक्जाम्पल जस्तो त आइआरडीको साइड छ युजर फ्रेन्डली भइदिउँ भन्ने कुरा होममा हाम्रो पेजमा यस्तो देखिन्छ। उसले यहाँ देखाउँदाखेरि चाहिँ यस्तो खालको छ यो त हाम्रोमा छँदै छैन भन्ने खालको कुराहरू आउन सक्दैन। यो हुँदाखेरि यस्तो पेज हामी पनि ल्याउनु पऱ्यो भनेपछि यसमा हामी माथिको ट्याबमा गइसक्यो यो सूचनाहरूको कुराहरू भयो। अब यहाँ चाहिँ सर्भिसेसमा के छ ट्याक्स पेयर पोर्टल अफिसर पोर्टल प्यान सर्च ट्याक्स क्यालकुलेटर ट्याक्स फ्यामिली भनेको एउटा त्यो ट्याक्स क्यालकुलेटर भन्ने कुराहरू प्यान सर्च अफिसर पोर्टल ट्याक्स पेयर पोर्टल यो सबै मध्येमा हामीले युज गर्न सक्ने अफिसर पोर्टल चाहिँ आइआरडीको अफिसरहरूले अन्तर्राष्ट्रिय राज्य कार्यालय अथवा अफिसरहरूले युज गर्ने उनीहरूको डेजिग्नेटेड युजर नेम पासवर्डबाट गर्ने। ट्याक्स पेयर पोर्टल भनेको हाम्रो लागि भयो हाम्रो सबैले युज गर्न सक्ने इजिली त्यो अहिलेसम्म प्यानमा दर्ता होस् नहोस् तपाईँको प्यान कार्ड छ कि छैन अथवा तपाईँको प्यान नम्बर छ कि छैन त्यसले ट्याक्स पेयर पोर्टलमा जाने नजानेमा केही पनि फरक पर्दैन। त्यस्तै गरेर प्यान सर्चमा एकचोटि प्यान सर्च भनेको यहाँ तपाईँले कुनै पनि भिजा प्राप्त गर्नुभयो इन्भोइस प्राप्त गर्नुभयो त्यो इन्भोइस चाहिँ एक्ज्याक्ट हो कि होइन त्यसको बारेमा डिटेल तपाईँलाई अझै जानकारी पाउन मन छ भने तपाईँले यहाँ प्यान नम्बर टाइप गरेर यो कन्टेन्ट यो जुन इमेजमा देखेको कन्टेन्ट नम्बर पिक्चर बी देखाइरहेको छ त्यो टाइप गरेर सर्च गर्नु भने त्यसको बारेमा डिटेल देखाइदिन्छ कहिले दर्ता भएको कहिले विवरण
भ्याटमा मात्र हो कि भ्याट र प्यान दुइटैमा दर्ता छ भने सबै कुराहरू प्यान सबसँग हामीले इजिली हेर्न सक्छौँ। भनेपछि अरू ट्याक्स क्यालकुलेटर भन्ने पनि छ। अर्को ट्याक्स क्यालकुलेटर के हो त? ट्याक्स क्यालकुलेटरमा तपाईँले गएर रिम्युनरेसन ट्याक्स क्यालकुलेटर भन्ने छ। रिम्युनरेसन भनेको हाम्रो लागि पर्सनली दिएको व्यक्तिको लागि छ दुईवटा हुने भयो नि। नाम बित्तिकै निवृत्ति भरण अपाङ्ग भनेको यो डिस्काउन्ट जुन अघि हामीले अपाङ्गको प्राकृतिक व्यक्तिले 25% छुट पाउँछ। निवृत्ति भरण भएको व्यक्तिले चाहिँ एक्लो दम्पति भने उसले फर्स्ट ल्याब भनेको जुन 4 लाख छ, म त 4 लाख 50 छ, र त्यसको 25% पाउने भयो। अपाङ्गले 50% पाउँछ भन्ने जुन अघि हामीले पढाइदियो त्यो अनुसारले उसले क्यालकुलेट गर्ने भयो। अब तपाईँले स्यालेरी यो इन्फर्मेसन सबै तपाईँलाई तपाईँको स्यालेरी सिटमा अथवा तपाईँले पाउने पे स्लिपमा सबै इन्फर्मेसन हुन्छ भनेको सबै कोलम हुन्छ भन्ने हो त होइन। तपाईँलाई जुन जुन आवश्यक छ त्यही कुराहरू गर्न। अब एनुअल डिडक्सन भनेको तपाईँले इन्ट्रेस्ट रेटबाट कति राख्नु भएको छ, तपाईँको नारी लगानी कति राख्नु भएको छ, बिमा कतिको गर्नुभएको छ, हेल्थ इन्सुरेन्स कतिको गर्नुभएको छ राखेपछि तपाईँको ट्याक्स कति आउँछ भन्ने कुराहरू। अघि मैले लिएको एउटा एक्जाम्पल बताइदिएँ, अरू फिगर नहाल। वर्षको मेरो तलब अघि जुन हामीले एक्जाम्पल लिएको छ 6,50,000 भनेको 6,50,000 मात्र हाल्यो। यसमा कन्ट्रिब्युट फन्डमा छ 1 लाख मात्र हालिदिएँ मैले। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा मेरो केही पनि छैन र मैले इन्सुरेन्स चाहिँ 35,000 को तिरेको छु भनौँ न होइन। भनेपछि मैले घटाउनु कति मात्र पाएँ? 25,000 मात्र दियो नि त उसले आफैले होइन। अब मैले 35,000 लिँदाखेरि उसले आफैले यसलाई चेन्ज गरेर 25 बनायो। तर मैले यसमा 20,000 लेखेँ भने के हुन्छ? 20,000 हुने, किनभने मैले 20,000 भन्दा बढी त क्लेम गरेर पाउँदिनँ। तर मैले फेरि यसमा 45,000 लेख्न खोजेँ भने के हुन्छ? 45,000 त मैले पाउनु भएन नि त। अब यसमा के छ? यसमा 25,000 तिरेको छु मैले, पाउँछु पाउँदिनँ। 20,000 हेल्थ इन्सुरेन्स 20,000 र लाइफ इन्सुरेन्स कति 25,000 छ नि त। यो केस मैले यति नै बुझाएको रहेछु भने अब एनुअल मेडिकल एक्सपेन्सेस यो मेडिकल ट्याक्स क्रेडिटको पार्ट मैले क्यालकुलेट ट्याक्स हो। क्यालकुलेसन डिटेलमा के आयो त? एटीको सम यो भयो, इन्सुरेन्स यो भयो, टोटल इन्कम यो भयो, टोटल डिडक्सन भयो, नेट एसएससी भयो भनेको ट्याक्सेबल इन्कम 5 हो 1% यति तिर्ने, 10% यति तिर्ने। अब यो ट्याक्स ल्याब चाहिँ अहिलेसम्म अपडेट भएको छैन ट्याक्स क्यालकुलेटरमा होइन। यो कुरालाई हामीले अहिलेलाई हुन अलिकति, तर यसले चाहिँ अब अपडेट हुन बाँकी रहेको एउटा सेक्सन भयो। तपाईँले टोटल 20,500 तिर्नुपर्छ भनेर निकालिदिएको छ। त्यो चाहिँ क्यालकुलेसनको लागि हामीले यो एउटा टुल पनि यसको संयोजन चाहिँ आइडीको टोटलबाटै दिएको कुरा हो। अब हामी यसमा ब्याक हुँदाखेरि ट्याक्स अघि हामी कसरी आउँछ भन्ने सिलसिलामा चाहिँ हामी अलिकति भावना बगेर अलिकति अगाडि पुगेछ। ठिकै छ, यसमा होइन ट्याक्स क्यालकुलेटरको कुरा थाहा पाउनुभयो, ब्याङ्क सोर्सको थाहा पाउनुभयो। ट्याक्स पेयर पोर्टलमा जानु पऱ्यो। ट्याक्स पेयर पोर्टलमा हामी आइयो नि त। आउँदाखेरि यो पेज र यो पेज केही मिल्दोजुल्दो छ, अझै अलिकति र यो साइड चाहिँ अलिकति देखियो हो भन्ने जस्तो। त्यो हामी कुन साइडमा गएर के भनेको छ त यहाँ तपाईँले पाइरहनु भएको छ नि त। कहाँ थियो के गर्नु भनेर ट्याक्स पेयर पोर्टलमा जाने, त्यसपछि ट्याक्स पेयर पोर्टल मेनुमा जानु, रेजिस्ट्रेसन फर्म भनेको छ, त्यसपछि प्लस माइनस गर्नु यस्तो भन्ने कुरा छ। अब हामी ठ्याक्कै यही कुरा गर्न ट्याक्स पेयर पोर्टलमा हामी गइसक्यौँ। नेक्स्ट ट्याब खुलेको छ, जेनरलमा जान्छौँ, ट्याक्स पेयर लगइन गर्छौँ। अहिले हामी के छ, हामी त बुकर सुरु गर्ने भन्ने कुरा माइनस थप्छौँ। के गर्ने? एप्लिकेसन फर रजिस्ट्रेसन हामी जान्छौँ। अब यहाँ यही पेज खुलेको छ। एनएसआरले ट्याक्स अफिसमा जाने के गर्ने भन्ने कुराहरू क्लियरली तपाईँले थाहा पाउन सक्नुभयो। अनि यसबाट तपाईँले फर्म फिलअप गर्नुहुन्छ, यसभित्र जानुहुन्छ, के डिटेल एउटा हेर युजर भनेको छ। यसमा हामी जाँदाखेरि चाहिँ कसरी यसलाई अलिकति रिलेट गरौँ हाम्रो ठाउँमा भन्ने कुरा हो। अब हामीले हाम्रो ठाउँमा यसलाई रिलेट गरिरहन खोज्दाखेरि युजर नेम के त? युजर नेमलाई युजर हाल्ने, पासवर्डमा अहिलेलाई मैले युजर मात्रै हालेँ। सरी समस्या के भयो? युजर 2 3 भनेर हाल्ने, त्यसमा पनि पासवर्डमा युजर 2 3 भनेर कन्ट्याक्ट नम्बर हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ यो सिक्रेट रिजनको लागि मैले राखेँ। इमेल अरूसँग केही नहोस् मेल अथवा केही भनौँ। र हामी के लिने हो त? तपाईँ प्यान र भ्याटमा दुइटैमा जान्छ
पर्सनल प्लान तपाईँले इन्डिभिजुअली इन्कम ट्याक्स भ्याट दुइटै लिन खोज्नुभएको हो कि इन्कम ट्याक्स र भ्याटले पर्सनल प्लानको लागि नर्मली जानु भने आफ्नो डिटेल हालिन्छ। अहिले चाहिँ ट्याक्स एक्ट इन्कम ट्याक्स र भ्याट दुइटै लिएर व्यवसाय सुरु गर्न खोज्यो भने के हुन्छ भने जाँदाखेरि तपाईँ आएर अब यो कुन चाहिँ ट्याक्स छान्ने भन्ने कुरा आएर भनेको इनल्यान्ड रेभेन्यू अफिस हो, एलटी भनेको लार्ज ट्याक्स अफिस भन्ने कुराहरू भयो, पिएस भनेको ट्याक्स सर्भिस खर्दाता सेवा कार्यालय भन्छ। खर्दाता सेवा कार्यालय अहिले धेरै काठमाडौँ लगायतका अलिक ठाउँमा धेरैलाई करदाता सेवा कार्यालयलाई धेरै काँचो कार्यालय बनाइसकेको छ। आएर नभयो भने कुन छान्ने त जनकपुर धरा र विराटनगर छान्ने भने अब के गर्नु भने तपाईँले यो संयोजन नम्बर चाहिँ युजर राख्नुपर्ने हुन्छ। तपाईँले युजरमा युजर नेम युजर राख्नुभएको छ, युजर 1 2 3 छ, त्यो सम्झिनलाई सजिलो हुने खालको मात्र राख्नु। त्यो युजर राख्नुपर्छ। हामीले कम्प्लेक्स नम्बर के भन्छ त्यो सबमिसन नम्बर राख्नु यहाँ आइसक्यो। सम्झना सेभ गरेर राख्नु भने पछि तपाईँले सेभ गरेको फाइल त्यही ठाउँबाट खोज्न सक्नुहुन्छ भन्ने कुरा। अब बिजनेस टाइप के हो भन्ने कुरा इन्डिभिजुअल हो बिजनेस त्यसपछि प्राइभेट लिमिटेड भन्ने दुई अलरेडी हेभ प्लान भनेर हामी कन्टिन्यू गऱ्यौँ भने तपाईँ एउटा यो पेज खोल्ने यो पेजमा के छ नगरपालिका कहिले दर्ता भयो भन्ने कुरा। त्यसपछि दर्ता नम्बर त्यहाँ दर्ता नम्बर के छ, कारोबार सुरु निमित्त यो कुरा जिल्ला गर्नुपर्नेछ, ठेगाना तपाईँको आवश्यकता हुन्छ। यो अनुसारले तपाईँले फर्म फिलअप गरेर यहाँ गएर सेभ गरेर राख्नुभयो अथवा तपाईँको डकुमेन्टहरू पुगेको छैन भने तपाईँले पछि फेरि त्यहाँ गएर चेन्ज गर्न सक्नुहुनेछ। तपाईँसँग सबमिसन टिप्नुभएको छ योजना तपाईँसँग अभाइलेबल छ। अब कारोबारको मुख्य स्थान कहाँ हो, व्यवसायको विवरण, व्यवसायिक व्यक्तिको विवरण, सबै कुराहरू यहाँ छन् नि। सबै कुराहरू मात्र हेर्दाखेरि फर्म फोटो देख्यो भने यहाँ कतिवटा कोड त्यहाँ 1 2 3 4 5 छ। यो 5वटा हामीले सेभ गरेर सबमिट गऱ्यौँ भने यो पहिला म्यानुअल र अहिलेको यसमा फरक के हो, तपाईँ अहिले पनि म्यानुअल फर्म हातैले भरेर पनि लिएर जान सक्नुहुन्छ। ट्याक्स अफिसमा बसेको जुन हाम्रो पेनकार्डको लागि दिने मान्छेले पनि भनेको अब के भन्छ अब हामी यसमा गएर आफै सेभ गऱ्यौँ भने सजिलो हुने। एकाउन्टिङ कन्सेप्ट्स भन्ने कुरा गर्दाखेरि हामी अब थोरै चर्चा गर्दैछौँ। बेसिकली एकाउन्टिङ कन्सेप्ट भन्दाखेरि के बुझिन्छ त, एकाउन्टिङ गर्दाखेरि के कन्सेप्टहरूलाई ध्यानमा राखेर कुराहरू गरिरहेको हुन्छ भन्ने कुराहरू। सबभन्दा फर्स्टमा आउने भनेको हाम्रो बिजनेस इन्टिटी कन्सेप्ट भन्ने। बिजनेस इन्टिटी कन्सेप्ट भनेको के हो भन्ने कुरा अब अलिकति क्लियर हो। बिजनेस इन्टिटी कन्सेप्टले चाहिँ के बुझ्छ भन्दाखेरि एकाउन्ट्स राख्दाखेरि बिजनेसलाई एउटा सेपरेट इन्टिटी मान्न पर्यो र त्यो इन्टिटी चाहिँ आफ्नो ओनरसँग सेपरेट छ है भन्ने कुराहरू जनाउँछ। यसले भनेको कस्तो हुने भयो भन्दाखेरि एउटा मान्छेको नाम चाहिँ ए भन्ने एउटा कुनै मान्छे छ भने उसले ए एन्ड कम्पनी भनेर चाहिँ एउटा कम्पनी इस्टाब्लिस गर्यो। भनेपछि अब के हुने भयो, ए भन्ने मान्छे छुट्टै हुने भयो र ए एन्ड कम्पनी भन्ने मान्छे छुट्टै हुने भयो। भनेपछि यो केसको बारेमा अब हामीले अलिकति चर्चा गर्दैछौँ। अब ए एन्ड कम्पनीले के गर्छ, एले के गर्छ भन्ने कुराहरू सेपरेट कुरा। ए भन्नेसँग अब हामीलाई सरकार भएन, हामीले ए एन्ड कम्पनी भन्नेसँग चाहिँ एकाउन्टिङहरू कम्प्लिट रूपमा राख्नुपर्ने हुन्छ र ए एन्ड कम्पनी बिचमा सर्टेन ट्रान्जेक्सनहरू हुन्छ। त्यो ट्रान्जेक्सनलाई चाहिँ के हुन्छ सेपरेटली आइडेन्टिफाई गर्नुपर्छ। भन्नु खोजेको सुरुमा कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि एले त अब केही एसेट्सहरू किन्ला, यसले एउटा कुनै पसलै मात्र खोल्यो भने पनि पसलमा अब एउटा ऱ्याकहरू किन्न पर्ला, त्यो अनुसार उसले पसलमा बेच्ने सामानहरू किन्छ, सबै ट्रेडिङ गुड्स के किन्ने भयो उसले एउटा पसलमा देखाउनलाई अथवा पसल सञ्चालनको लागि एसेट्सहरू चाहिन्छ नि त उसलाई, सम्पत्ति दराजहरू टेबलहरू यस्तो कुराहरू चाहिन्छ। भनेपछि उसलाई बिजनेस स्टार्ट गर्दाखेरि चाहिने कुरा एसेट्स हुन्छ। त्यसपछि उसले के बेच्ने भनेर ट्रेडिङ गुड्सहरू हुने भयो। त्यसपछि उसको सप्लायरसँग कुराहरू हुन थाल्छ, यो सेकेन्डरी कुरा भयो। अझ उसले सुरुमा इन्ट्रोड्युस मात्र के गर्छ भन्ने कुरा हो। एसेट्सलाई ट्रेडिङ गुड्स मात्र लियो, एउटा किराना पसल हो ए एन्ड कम्पनी भन्ने हामीले एउटा नर्मल एउटा बुझाइ मात्र राख्यौँ भने पनि के हुने भयो, यसको लागि चाहिँ कति पैसा चाहिन्छ। यसको लागि ल सपोज हामीलाई 5 लाख रुपियाँ चाहियो।
5 लाख रुपियाँ चाहियो भने 5 लाख रुपियाँ त कसले दिने हो? एले दिने हो नि त, ए एन्ड कम्पनीलाई। भनेको ए एन्ड कम्पनीसँगै छ भन्न मिलेन। अब बिजनेस इन्टिटी कन्सेप्टले के भनिसक्यो? ए एन्ड कम्पनी भनेको सेपरेट इन्टिटी हो, ए भनेको छुट्टै इन्टिटी भयो। भनेपछि यो दुईवटा बिचको कारोबार हुन त यो ए एन्ड कम्पनी भन्ने एकै ओनरसिपमा भएको कम्पनी हो, तर पनि यसमा भएको प्रफिटहरू सबै एले इन्जोय गर्छ। तर के हो, एकाउन्टिङको लागि यो दुईवटा अब सेपरेट इन्टिटी भयो। यो सुरुमा 5 लाख एले इन्ट्रोड्युस गर्यो नि त। अब एले इन्ट्रोड्युस गर्यो भने चाहिँ यो दुईवटाको पनि हामीले के गर्नुपर्छ? एकाउन्टिङहरू राख्नुपर्छ। एकाउन्टिङ राख्दाखेरि नर्मली एउटा बेसिक टर्म मात्र इन्ट्रोड्युस गरेँ मैले। यसरी एले सुरुमा आफ्नो कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि आफूले पैसा गरेको इन्ट्रोड्युस गरेको जुन एसेट्स उसले अथवा रिसोर्सेस जुन युज गर्छ त्यसलाई चाहिँ हामीले क्यापिटल भन्ने टर्म दिन्छ। जुनसुकै हामीले सिन्ड्रा भन्छ, क्यापिटल भन्छ, सेयर क्यापिटल भन्छ, अनि कुराहरू भनिरहेको हुन्छ। भनेपछि यो क्यापिटल भनेको चाहिँ के भयो त? एले ए एन्ड कम्पनीलाई दिने सुरुमा बिजनेस स्टार्ट गर्दाखेरि अथवा बिचमा आवश्यक पर्दाखेरि आफ्नो पर्सनल रिसोर्सेस ए एन्ड कम्पनीमा इन्ट्रोड्युस गर्छ भने त्यसलाई हामीले क्यापिटल भन्छौँ। र जब बिजनेस हुँदै जान्छ कम्पनीबाट उसले अथवा त्यो जुन फर्म छ, ट्रेडिङ अर्गनाइजेसन छ, जे छ, त्यसबाट उसले सर्टेन पैसाहरू पनि त विथड्र गर्ने भयो। सर्टेन त्यहाँबाट आएको पैसाहरू आफ्नो पर्सनल युजको लागि लियो। ए एन्ड कम्पनीबाट अब एले पैसा लग्यो। केबाट लग्यो? ए एन्ड कम्पनीबाट चाहिँ एले पैसा लग्यो भने अब त्यो टर्मलाई पनि हामीले छुट्टै एउटा एकाउन्टिङ टर्म दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले ड्रइङ भन्छौँ। भनेपछि ड्रइङ भनेको नेगेटिभ क्यापिटल भनेर बुझ्नु पऱ्यो हामीले। ड्रइङलाई अब हामीले बुझ्दाखेरि के भनेर बुझ्दैन? ड्रइङ भनेको नेगेटिभ क्यापिटल भनेको क्यापिटल इन्ट्रोड्युस गर्छ कुनै पनि प्रोप्राइटरले बिजनेसमा भन्यो भने त्यो क्यापिटल भयो, र बिजनेसबाट उसले आफ्नो कुनै पनि पैसा अथवा एसेट्स विथड्र गर्छ भने त्यो भनेको ड्रइङ भनेको। भनेपछि एकाउन्टिङको लागि यो ट्रान्जेक्सनलाई हामीले छुट्टा छुट्टै डिल गर्नुपर्छ र छुट्टा छुट्टै रेकर्ड गर्नुपर्ने हुन्छ, र यसलाई हामीले के भन्यौँ त? अब बिजनेस इन्टिटी कन्सेप्ट भनेको भने चाहिँ बिजनेस इन्टिटी कन्सेप्टको कोर थिम मात्र के हो त? बिजनेस एन्ड इन्टिटी आर डिफ्रेन्ट इन्टिटिज। सेकेन्डमा अर्को के हुन्छ? मनी मेजरमेन्ट कन्सेप्ट। मनी मेजरमेन्ट कन्सेप्टले के भन्छ त अब भन्ने कुराहरू हामीलाई चाहियो। मनी मेजरमेन्ट कन्सेप्ट भन्नाले अब हामीले के बुझ्न सक्छौँ भन्ने कुराहरू। मनी मेजरमेन्टको चाहिँ एकाउन्टिङमा चाहिँ हामीले एउटा कोर कुरा के हो भन्दाखेरि त्यो कुराहरू मात्रै रेकर्ड गरिन्छ, त्यो कुराहरूको मात्रै एकाउन्टिङ गरिन्छ जुनलाई चाहिँ हामीले मनीको टर्म्समा मेजर गर्न सक्छौँ। मनीको टर्म्समा मेजर गर्न नसक्ने कुरालाई रेकर्डिङ गरिँदैन। सपोज मनीको टर्म्समा रेकर्ड गर्न सक्ने भनेको एसेट्स किन्यौँ, एसेट्स पनि फिक्स एसेट्स, करेन्ट एसेट्स भन्ने कुराहरू अनेक हुन्छ। त्यसलाई अहिले हामीले छोडेर एसेट्स मात्र भनेर सोचौँ। पसलेको लागि दराज किन्यो, उसले ऱ्याकहरू किन्यो सामान राख्नलाई, एसेट्स किन्यो। त्यसपछि उसले कुनै सामानहरू ट्रेडिङ गुड्स किन्यो, सामान जुन उसले जुन कारोबार गर्ने हो त्यो गुड्सलाई ट्रेडिङ गुड्स भनिन्छ, ट्रेडिङ गुड्स किन्यो। र यो किन्दाखेरि त उसको लागि त पैसा कतिमा किन्यो भन्ने कुरा त हामीलाई क्लियरली आइडेन्टिफाई हुन्छ नि हो। यसरी क्लियरली आइडेन्टिफाई हुने कुरालाई चाहिँ क्लियरली आइडेन्टिफाएबल मोनिटरी ट्रान्जेक्सनलाई चाहिँ हामीले के भन्ने भयौँ? अब त्यो कुरालाई मात्रै एकाउन्टिङमा रेकर्ड गरिन्छ, अथवा एकाउन्टिङ टर्मको लागि यो मात्र कुरा चाहिँ युजफुल हुने भयो। भन्नु खोजेको मोनिटरी टर्म्समा आउने कुरा मात्रै एकाउन्टिङको लागि इम्पोर्टेन्ट भयो, नन मोनिटरी कुरा चाहिँ एकाउन्टिङले टु द्याट लेभल चाहिँ मेजर गर्दैन। अल्टिमेटली आउनलाई एकाउन्टिङको नाममा मनी भन्ने कुरा चाहिँ आउन पऱ्यो, पैसा कारोबार भएको हुनु पऱ्यो। सब स्यालेरीको कुरा आउन सक्छ। स्यालेरी भनेको के हो? र स्यालेरी ड्रइङ, स्यालेरी अहिले हामीले ड्रइङ भनेर रेन्टहरू तिर्नुपर्ने हुनसक्छ। अरू खर्च भनेको प्रिन्टिङ एन्ड स्टेसनरीहरू चाहिन सक्छ। भनेपछि यो सबै कुराको लागि त के चाहियो? अल्टिमेटली हामीलाई पैसा चाहियो नि त। स्यालेरी ल एउटा कामदारले काममा राखेपछि स्यालेरी उसलाई तिरियो तिरेन त्यो सरकारको विषय भएन, तर उसको स्यालेरी 10,000, 15,000, 20,000, 30,000 कति हामीले तोकेको हुन्छ, तर एटलिस्ट मनीको टर्ममा मेजर त हुन्छ नि त उसको स्यालेरी यति हो यस्तो हो भनेर। अब रेन्ट पनि यति नै हुन्छ भन्ने हुन्छ, प्रिन्टिङ एन्ड स्टेसनरीको हाम्रो कस्ट कति हुन्छ भनेर हामीलाई सबै कुरा थाहा हुन्छ। भनेपछि यसमा केही पनि समस्या आएन। भनेपछि क्लियरली मनीको टर्ममा आउनु पऱ्यो। अब नन मोनिटरी ट्रान्जेक्सन भनेको कस्तो त? अब स्किल अफ रिसोर्सेस अथवा स्किल अफ स्टाफ भनौँ यसलाई बुझ्नलाई। स्किल अफ स्टाफ भनेको चाहिँ के भनेर बुझ्नुपर्छ भन्दाखेरि हामीले स्किल अफ स्टाफको अन्तर्गतमा के कुराहरू पर्छ, के कुरा। अब एउटा मान्छे छ, दुईजना मान्छे छ, एउटाले दुइटैको तलब 15,000 छ, दुईजनाको तलब चाहिँ कति भयो? 15,000 छ। तर यो 15,000 चाहिँ
दुईटा मान्छे एकै दिनमा काम आयो, 1 महिनासम्म काम गरे, तर दुईटाको इफिसियन्सी डिफ्रेन्ट हुनसक्छ, दुईटाले गर्ने कामहरू अलिकति डिफ्रेन्ट टाइपको हुनसक्छ। भनेपछि एकाउन्टिङको लागि त्यो मान्छे कतिको स्किल थियो अथवा के भन्ने कुरा अहिले तत्काललाई म्याटर गरेन अथवा म्याटरै गरेन, किनभने 15,000को हाम्रो ह्युमन रिसोर्स कस्ट हो, 2जना छ भने कति भयो 30,000। भनेपछि त्यो कुरा मात्र चाहिने भयो क्या हामीलाई यो मान्छे कतिको स्किल छ छैन, यसले यति आउटपुट दियो भन्ने कुरा इन्डाइरेक्टली बिजनेसमा असर पऱ्यो भने डाइरेक्टली चाहिँ एकाउन्टेन्टले त अब यो स्किल छ यसको यति भनेर त्यो तरिकाले मेजरमेन्ट हुँदैन। त्यो पुरै कम्पनीबाट यो स्किल छ भनेर स्यालेरी उसको इन्क्रिज भयो, स्यालेरी इन्क्रिज डिक्रिज अथवा केही फ्लक्चुएसन छ भने चाहिँ बल्ल त्यस्तो केसमा चाहिँ हामीले बल्ल एकाउन्टिङको टर्ममा रेकर्ड गर्न पऱ्यो त्यसलाई। होइन भने आफ्नै तरिकाले यो ह्युमन रिसोर्स क्वालिफाइड, यो अनक्वालिफाइड, यसको कस्ट यति भन्ने हिसाबले चाहिँ त्यसलाई कुनै पनि हिसाबले हामीले क्याटेगोराइज गरिँदैन। भनेपछि एकाउन्टको लागि के मात्र चाहियो, मनीमा मेजर हुन सक्ने कुराहरू मात्र आउन पऱ्यो। मनी मेजरमेन्ट कन्सेप्ट भनेको मनीमा हुँदैन भने त्यो कुराहरू केही पनि चाहिएन। अब हामीलाई चाहिएन भने एकाउन्टिङको लागि त्यो पार्ट चाहिँ अलिकति रिलेभेन्ट नहुने कुराहरू भयो। अब अर्को कन्सेप्ट छ डुअल एस्पेक्ट कन्सेप्ट भन्छ। डुअल एस्पेक्ट कन्सेप्ट भनेको के होला त? डुअल एस्पेक्ट कन्सेप्ट भनेको चाहिँ कस्तो भयो भन्दाखेरि इच एन्ड एभ्री ट्रान्जेक्सन हेज डबल इफेक्ट भन्ने कुरा हो। एभ्री ट्रान्जेक्सन हेज डबल इफेक्ट। यो चाहिँ मोडर्न एकाउन्टिङ अथवा यसलाई डबल इन्ट्री बुक किपिङ सिस्टम भनिन्छ। जस्तै डुअल एस्पेक्ट हुन्छ एकाउन्टिङ कन्सेप्ट। अब हामीले नर्मली एउटा बुझ्न खोज्छौँ डुअल एस्पेक्ट कन्सेप्ट भन्न खोजेको के हो भन्दाखेरि हामीले नर्मली अहिले पसलहरूतिर अथवा कुनैमा हामीले हिसाब गरेको देख्यो भने के गर्छ, यतिको सामान बिक्री भयो, यति आजको कलेक्सन, यति क्यास आयो, यति क्यास गयो र मेरो क्लोजमा यति क्यास छ भनेर क्यासको टर्ममा मात्र रेकर्ड गरिरहेको थाहा पाउन सक्छौँ हामीले नर्मली। अब यस्तो कुराहरू जुन चाहिँ क्यासको टर्ममा अथवा के अरे हामीले एक हिसाबले के गरे हुन्छौँ, आज दिनभरिमा मैले यति कमाएँ अथवा यतिको सामान बेचेँ, यति क्यास मसँग आयो र यति क्यास मैले तिरेँ, क्लोजिङ क्यास यति छ भन्ने खालले राखिन्छ। भनेपछि क्यासपट्टिबाट मात्रै हेरियो अथवा मैले यतिको सामान बेचेँ भन्ने तरिकाले हेऱ्यो। तर एउटै सामान बेच्दाखेरि त्यहाँ डबल इफेक्ट परेको हुन्छ। भनेको सेल्स गर्यो, त्यसलाई त्यो टर्म भनेको सेल्स हो। सेल्स हुँदाखेरि के भएको हुन्छ त, सुरुमा क्यास इन हुन्छ। क्यास इन भनेको वान एस्पेक्ट अफ एकाउन्टिङ, एउटा कारोबार भयो। भनेपछि क्यास इन हुँदा हामी के भयो त, सामान बेच्यो भने गुड्स आउट पनि भयो नि त। भनेपछि डबल एकाउन्टिङले के हुन्छ भन्दाखेरि एउटा कुनै पनि कारोबार हुँदाखेरि यसरी क्यास इन हुन्छ र गुड्स आउट भएको हुन्छ। अब सुरुमा हामीले भन्दाखेरि अब यसलाई सुरुमा हामीले क्यापिटल इन्ट्रोड्युस गर्छ कुनै पनि ओनरले भनेर बिजनेस कन्सेप्टबाट भन्ने हो। अब क्यापिटल भनेको के हो त, क्यापिटल भनेको त ओनरले क्यापिटल ल्यायो सुरुमा, यो क्यापिटल इन्ट्रोड्युस गरेको केसको लागि हामीले भन्दैछौँ। क्यापिटल इन्ट्रोड्युस हुँदाखेरि एउटा के भयो त, एउटा त क्यापिटलै भन्ने टर्म आयो नि त। ओनरले लगाएको पैसालाई हामीले क्यापिटल भन्यौँ, क्यापिटल भन्ने सिङ्गल एसेट भयो। तर क्यापिटल भन्ने त टर्म पो, त्यो उसले ल्याएको पैसालाई हामीले क्यापिटल भनेर क्यापिटल भन्ने एकाउन्टमा हाल्यौँ अथवा क्यापिटल भनेर एउटा नाम दियौँ। त्यो सँगसँगै के भयो, ओनरले क्यापिटल इन्ट्रोड्युस गर्यो, ओनरको यो कम्पनीमा यति क्यापिटल छ भन्ने कुरा हुने भयो र साथसाथै ओनरले त्यो क्यापिटल भनेको त उसले एसेट्स ल्याएको छ नि त, क्यास ल्याओस् बिजनेस गर्नलाई अथवा दराजहरू किन्यो केही गर्यो। भनेपछि जे सम्पत्ति ल्यायो त्यो त एउटा क्यापिटल पनि कम्पनीमा इन्ट्रोड्युस भयो। क्यापिटल भनेको त ओनरले तिर्नुपर्ने भन्ने कुरा हो नि त। ओनरले कम्पनीमा हाल्यो भनेपछि ओनरको लागि तिर्नुपर्ने लायबिलिटी भनेको ओनरको लागि कम्पनीको लागि लायबिलिटी हो, जुन चाहिँ ओनरले तिर्नुपर्छ भन्ने कुरा हो। र एसेट्स भनेको चाहिँ के हुने भयो भन्दाखेरि अब उसले ऱ्याकहरू किन्यो, ट्रेडिङ गुड्सहरू किन्यो, काम गर्नलाई रेडी भयो। भनेपछि इच एन्ड एभ्री ट्रान्जेक्सन जुन चाहिँ इच एन्ड एभ्री, अब हामीले ट्रान्जेक्सन मात्रै पनि भन्नु भने इच एन्ड एभ्री के ट्रान्जेक्सन भन्नु पऱ्यो त, अब इच एन्ड एभ्री मोनिटरी ट्रान्जेक्सन भन्नु पऱ्यो। किनभने मनीमा रेकर्ड नहुने कुरालाई त हामीले फेरि केही पनि रेकर्ड गर्नुहुन्न अथवा एकाउन्टले त्यसलाई रिकगनाइज गर्दैन भन्ने कुराहरू छ। भनेपछि इच एन्ड एभ्री मोनिटरी ट्रान्जेक्सन हेज डबल इफेक्ट भन्ने कुराहरू आयो। अनि यो भनेको के हो, मनी मेजरमेन्ट कन्सेप्ट। मनी मेजरमेन्ट कन्सेप्टलाई पनि यसले इन्कर्पोरेट गर्यो। त्यो इन्कर्पोरेट गरेर चाहिँ डुअल एस्पेक्ट कन्सेप्ट आयो। अब हाम्रो चारमा के छ त, गोइङ कन्सर्न कन्सेप्ट भन्छ एउटा। के हो त गोइङ कन्सर्न कन्सेप्ट भन्ने टर्मबाट अलिकति क्लियर हुन सकिन्छ। गोइङ कन्सर्न कन्सेप्ट भनेको एन इन्टिटी हेज पर्पेचुअल एक्जिस्टेन्स भन्ने खालको कुराहरू बुझ्नु पऱ्यो। भने यो कन्सेप्ट हो, इन्टिटी सधैँ पर्पेचुअल हुन्छ अथवा यो चाहिँ सधैँ अमर रहन्छ भन्ने खालको कुरा भन्न खोजेको होइन। पर्पेचुअलिटी भनेको लङ लास्टिङ र रहिरहने भन्न खोजेको।
अब एउटा इनर्जीको टर्ममा भने हामीले सन इज अ पर्पेचुअल सोर्स अफ इनर्जी भन्छ, किनभने त्यसको इनर्जी कहिले पनि सिद्धिँदैन, त्यो सधैँ रहिरहन्छ। कहिलेसम्म रहिरहन्छ थाहा नै छैन, अनन्तकालसम्म रहिरहन्छ भन्ने भयो। भनेपछि इच एन्ड एभ्री बिजनेसमा पनि एउटा कन्सेप्ट के हुन्छ, यो बिजनेस तत्कालै बन्द हुन्छ अथवा मैले 1 वर्ष काम गरेँ यसपछि टाइप्स अफ बिजनेस हुनसक्छ। कुनै बिजनेसमा हुनसक्छ कि अब अलिकति कस्तो टाइपको हुनसक्ने भन्दा कुनै बिजनेस चाहिँ 6 महिनाकै प्रोजेक्ट हुनसक्छ, 6 महिनाको कामपछि सिद्धिनसक्छ, त्यो छुट्टै केस भयो। तर जुन हामीले नर्मल बिजनेस भनेर एउटा कम्पनी भएर पसलै अथवा कुनै कुरा खोल्यौँ भने त्यसलाई ग्रोथ गराउँदै लाने र त्यसलाई अझ लङ टर्मसम्म लाने भन्ने चाहिँ हाम्रो अल्टिमेट एउटा गोल भएको हुन्छ। भनेपछि इच एन्ड एभ्री एकाउन्टिङ चाहिँ कस्तो टर्मबाट हेर्नु पऱ्यो, यो चाहिँ गोइङ कन्सर्न कन्सेप्ट भनेको एउटा लङ लास्टिङ कन्सेप्ट हो। यो बिजनेस इन्टिटी चाहिँ धेरै लङ रनसम्म जान्छ र यसको एसेट्सहरू त्यसरी नै युटिलाइज हुँदै जान्छ, यसको लायबिलिटिजहरू त्यसरी सेटल हुँदै जान्छ भन्ने कुराहरू बुझ्नुपर्छ। भनेपछि इन्टिटी जहिले पनि गोइङ कन्सर्नमा छ, यो जहिले पनि चलिरहने प्रक्रियामा छ भन्ने हिसाबले चाहिँ यदि यो सोचिएन र यो कन्सेप्ट भएन भने के हुन्छ त, यो त कुरै मिल्दैन। अब 3 महिनापछि कम्पनी बन्द हुने भन्ने खालको कुराहरू भइरहेछ। 3 महिनापछि कम्पनी बन्द हुने भयो, तर अब त्यहाँ त्यो कम्पनीमा तिर्नुपर्ने दायित्व चाहिँ 6 महिनापछि तिर्नुपर्ने एउटा लोन छ। अब भनेपछि त यो कन्सेप्टलाई इग्नोर गऱ्यो भने बिजनेसमा लस पनि हुनसक्छ अथवा बिजनेस फङ्सनै गर्न सक्दैन भन्ने खालको कुराहरू रह्यो। त्यसपछि 5औं नम्बर पोइन्टमा के छ त भन्ने कुरा हो। अब अर्को 5औं नम्बर पोइन्ट पनि हेरिहालौँ, कस्ट कन्सेप्ट भन्छ। के होला त अब कस्ट कन्सेप्ट भनेको? कस्ट कन्सेप्ट भनेको इच एन्ड एभ्री रेभेन्यू सुड बी रिकग्नाइज विथ इज कस्ट भन्ने कुराहरू हो। एभ्री रेभेन्यू सुड बी भन्दा पनि एभ्री कस्ट सुड बी इन लाइन विथ रेभेन्यू भन्ने खालको कुराहरू हुन सक्ने भयो। भनेको इच एन्ड कुनै पनि धेरै जसो कुराहरूको रेभेन्यू जेनेरेट हुन्छ र त्यो रेभेन्यू जेनेरेट हुँदाखेरि हुने खर्चहरू चाहिँ बिजनेससँग नै रिलेटेड हुने खालको खर्चहरू हुन पर्यो र इच एन्ड एभ्री कुराको चाहिँ कस्ट हुन्छ भन्ने खालको कुराहरू हुने भयो। यो अलिकति मनी मेजरमेन्ट कन्सेप्टसँग सिमिलर टाइपको पनि हो, तर यो कस्ट कन्सेप्टले चाहिँ के भने इच एन्ड एभ्री ट्रान्जेक्सन हेज कस्ट र त्यो कस्ट चाहिँ केसँग रिलेटेड हुनु पऱ्यो, रेभेन्यूसँग अथवा बिजनेससँग रिलेटेड हुनु पऱ्यो भन्ने खालको कुराहरू भयो। अब यो छोटोमै टुङ्गाइयो यसलाई होइन। अब त्यसपछि 6 नम्बरमा पनि जानु पऱ्यो। 6 नम्बरमा के छ भन्दाखेरि म्याचिङ कन्सेप्ट भन्ने छ। म्याचिङ कन्सेप्ट अब यो म्याच भनेको जुनसुकै फिल्डमा पनि हुनुपर्छ, अब एकाउन्टमा पनि अब म्याचिङ कन्सेप्ट भन्ने हुनु पऱ्यो। त्यही भएर अब म्याचिङ कन्सेप्टले के भन्छ त, म्याचिङ कन्सेप्ट भनेको अब यो म्याचिङ कन्सेप्टले धेरै एङ्गलबाट धेरै कुरा चाहिँ म्याच हुनुपर्छ भन्ने खालको कुराहरू हुन्छ। त्यसमध्येमा अघि हामीले कस्ट कन्सेप्टमै भनेको जस्तो एक्सपेन्सेस सुड बी रिलेटेड टु बिजनेस। अब बिजनेसमा पैसा छ अथवा बिजनेसको लागि भएको ट्रान्जेक्सनमा चाहिँ अब ओनरले त्यसको पैसालाई चाहिँ छुट्टै आफ्नो पर्सनल युजमा खर्च गरेको छ अथवा पर्सनल नेचरको एक्सपेन्सेस छ भने त्यो बिजनेससँग रिलेटेड एक्सपेन्सेस होइन भने त्यो बिजनेसको प्रफिट लस क्यालकुलेसन गर्दा अथवा अरू कुनै हामीले हिसाबहरू निकाल्दाखेरि त्यो पार्टलाई चाहिँ इग्नोर गर्नु पऱ्यो अथवा त्यो चाहिँ बिजनेसको खर्च होइन भन्ने खालको कुरा हुने भयो। त्यस्तै गरेर रेभेन्यूमा पनि त्यो केस लागु हुने भयो, एसेट्सहरूमा पनि। भनेको म्याचिङ कन्सेप्ट भनेको कस्तो भन्दाखेरि बिजनेस इन्टिटी कन्सेप्ट एकअर्कासँग सबै कन्सेप्टहरू लिङ्क हुने भए भनेपछि बिजनेसकै लागि भएको कुराहरू इन्कम र एक्सपेन्सेस चाहिँ म्याच हुन पऱ्यो। सपोज हामीले कुनै पनि सामान बेच्दाखेरि जुन रेभेन्यू जेनेरेट हुन्छ अथवा सेल्स गरेर पैसा आउँछ त्यसमा खर्च हुने भनेको के हो त, त्यो सामान किन्दाखेरि लागेको खर्च, भाडा हुनसक्छ, स्यालेरी हुनसक्छ, बिजनेससँग रिलेटेड यस्तो खर्चहरू चाहिँ हाल्न पाइयो। तर उनीहरूले गएर छोराको स्कुलको फी तिरेको कुराहरू चाहिँ के हुनु भएन, अफिसको खर्चमा आउनु भएन। यो भनेको चाहिँ म्याचिङ कन्सेप्ट भायोलेसन भएको हुन्छ र यसले बेसिक एकाउन्टिङ टर्म्सलाई नै भायोलेट गरिदिन्छ। अब 7औं नम्बरमा छ, यसलाई हामीले एउटा कन्जर्भेटिजम कन्सेप्ट भन्ने कुरा हुन्छ एकाउन्ट्सको टर्ममा। यसलाई प्रुडेन्सिटी कन्सेप्ट पनि भनिन्छ र यसलाई सिम्पली प्रुडेन्स मात्र पनि भनिन्छ। अब कन्जर्भेटिजम कन्सेप्ट भनेको के हो? कन्जर्भेटिजम कन्सेप्ट भनेको त न्यारो माइन्डेड थट भन्ने खालको कुरा हो। कन्जर्भेटिभ थट भन्ने बित्तिकै भनेपछि एकाउन्टमा पनि त्यही हो, एकाउन्टले जहिले पनि कन्जर्भेटिभ भएर सोच्नुपर्ने भयो। भनेपछि एकाउन्टले किन कन्जर्भेटिभ भएर सोच्छ अथवा सोच्नुपर्छ एकाउन्टिङ राख्दाखेरि, एकाउन्टिङ रेकर्ड राख्दाखेरि भन्ने कुराहरूको 1-2टा इक्जाम्पल पनि भनौँ होला अहिले। र सुरुमा चाहिँ सोच्दाखेरि नै एकदम न्यारो डाउन भएर सोच्नु पऱ्यो। भनेको के हो, फ्युचर लसेस, कुनै पनि प्रोबेबल फ्युचर लसेस भनौँ,
प्रोबेबल फ्युचर टाइपिङ के भइरहेछ आज होइन, ठिकै छ। प्रोबेबल फ्युचर लसेस आर टु बी रेकग्नाइज नाउ भन्छ। भनेपछि के भयो, भविष्यमा लस हुनेवाला छ भनेर आज हामीलाई यदि थाहा भयो भने आज नै त्यो लस भइसक्यो भन्ने हामीले एउटा मान्यता राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। किन त्यो फ्युचरमा लस भइसकेपछि त्यो फ्युचरलाई रिकभर गर्नलाई अलिकति टाइम फ्याक्टरहरू कम हुनसक्छ र बिजनेस चाहिँ कोल्याप्स हुने स्थितिमा पुग्न सक्छ। भनेपछि फ्युचरमा लस हुँदैछ भनेपछि आजै हामीले माइन्ड मेकअप गरेर त्यो फ्युचर त 5 वर्षपछि हुँदैछ अथवा 6 महिनापछि हुँदैछ, आज हामी माइन्ड मेकअप भयो भने त्यो फ्युचरलाई पनि कभर हुने खालको हामीले प्लानहरू बनाउँदै कामहरू गर्दै जान सक्छौँ र यति चाहिँ हाम्रो लागि फ्युचरमा नआउने खालको खर्चहरू अथवा यो लस हुनसक्छ भन्ने कुरा हो। र यो खर्च भएन, फ्युचरमा लस भएन भने कि हामी मेन्टली यति पहिलाको भन्दा त बेटर सिचुएसनमा हुन्छ नि त, भनेपछि त्यसले अल्टिमेटली हामीलाई फाइदा नै गराउँछ। अब यसको रिभर्स के हो त, फ्युचर रेभेन्यूलाई नै अहिले रिकग्नाइज गर्ने त होइन, फ्युचर रेभेन्यूलाई चाहिँ इग्नोर गर्ने। फ्युचर रेभेन्यू इग्नोर, फ्युचर रेभेन्यू इज इग्नोर्ड भनेको कस्तो त, फ्युचरमा पैसा आउँछ जस्तो छ अथवा रेभेन्यू जेनेरेट हुन्छ जस्तो छ भने त्यसलाई आज रेकर्ड गर्न जरुरी भएन। फ्युचरमा आएन भने के त हामीले त त्यो अनुसारले आज खर्चको हाम्रो हेबिट बढाइसकेका हुन्छौँ अथवा कम्पनीले डिफ्रेन्ट प्लानिङहरू बजेटिङहरू गरिसकेको हुन्छ। भनेपछि यो केसमा चाहिँ के भयो, फ्युचरमा हुने लसहरू र यस्तो कुराहरूलाई चाहिँ हामीले फ्युचरमा हुने लसलाई रेकर्ड गर्ने, फ्युचरमा हुने रेभेन्यूलाई चाहिँ जहिले रेभेन्यू रिकग्नाइज हुन्छ त्यो बेलामा मात्र गर्ने। अनि अरू कुराहरू पनि हुन्छ, एसेट्स अथवा स्टकहरू जुन भन्छ अथवा हामीले स्टकै भनौँ, स्टक आर भ्यालुड एट के हुन्छ त, स्टकको भ्यालुएसन के लिने भन्ने कुरा हुन्छ। स्टक इज भ्यालुड एट कस्ट अर नेट रियलाइजेबल भ्यालु, नेट रियलाइजेबल भ्यालु विच एभर इज लोअर। भनेको स्टक चाहिँ भ्यालुएसन कस्तो गर्ने, कस्ट नेट रियलाइजेबल भनेको आजको हाम्रो बजारमा यसलाई बेच्न मिल्ने मूल्य र बेच्दाखेरि कुनै सामान ड्यामेज छ भने त्यसलाई बनाएर बेच्दाखेरिको प्राइस हो भन्न खोजेको। हामीले किन्दाखेरि कुनै पनि सामान 100 रुपियाँमा किनेको छौँ, त्यसको कस्ट 100 रुपियाँ हुन्छ, हामीले स्टकमा मेरो सम्पत्ति भनेर 100 रुपियाँ देखाइरहेको छौँ, तर त्यो सामान चाहिँ अथवा त्यो प्रडक्ट चाहिँ आउटडेटेड भइसक्यो र त्यसको बजारमा चाहिँ 90 रुपियाँमा मात्र बिक्न सक्छ भने त्यो स्टकको त्यो हामीसँग हामीले अब 100 रुपियाँको सम्पत्ति हामीसँग छ भनेर सम्झेर बसेर भएन। अब हामीले के गर्नु पर्यो, त्यो भ्यालु त्यो स्टकको भ्यालु चाहिँ अब 90 रुपियाँ छ भनेर त्यसलाई 90 रुपियाँमा रेकर्ड गर्नु पर्यो। भनेपछि यसलाई चाहिँ कन्जर्भेटिजम कन्सेप्ट, प्रुडेन्सिटी कन्सेप्ट अथवा प्रुडेन्स भनिन्छ। भनेको फ्युचर लसलाई आज रेकर्ड गर्ने, सकेसम्म अर्गनाइजेसनलाई कन्जर्भेटिभ माइन्डबाट। यो फेरि बिजनेस मोडल अथवा टप लेभल म्यानेजमेन्टले गर्ने कुराहरू भएन, उसले कन्जर्भेटिभ भएर सोच्यो भने त बिजनेस रन नहोला। तर एकाउन्टिङ रेकर्ड राख्दाखेरि चाहिँ कन्जर्भेटिजम कन्सेप्ट एप्लाई गर्नुपर्छ भन्ने एउटा बेसिक कुरा हो। अब यसको लागि एक्जाम्पल भनेको के हो, अब हामी शिवरात्रिमा पशुपतिनाथ जाँदैछौँ, थाहा छ कि त्यहाँ चोरी हुँदैछ भनेपछि मेरो पर्स चोरी हुन्छ अथवा मोबाइल चोरी हुन्छ, मेरो पकेट पनि सानो छ, मैले बिच बाटोमा गएर थाहा पाएँ। अब मैले माइन्ड मेकअप के गर्नु पऱ्यो, मेरो मोबाइल आज चोरी हुन्छ भनेर म हिँड्नु पऱ्यो। कन्जर्भेटिजम कन्सेप्टले त्यही भन्छ, मोबाइल चोरी हुन्छ भनेर जाने, अब बेलुका फर्किँदा मसँग मोबाइल हुँदैन, मैले अब कुन मोबाइल किन्ने होला अथवा के भनेर मैले त्यस्तो प्लान गर्ने, त्यो मोबाइल किन्न कुन साथीसँग लिने अथवा घरमा कसरी कुरा गर्ने भनेर त्यसरी एउटा माइन्ड मेकअप गरेर म अगाडि बढ्नु पऱ्यो। र म पशुपतिमा गएँ, मेरो मोबाइल हरायो भने त म पहिल्यै प्रिपेयर थिएँ, केही फरक परेन मलाई, मेन्टली अलिकति फाइनेन्सियली लस भए पनि मेन्टली चाहिँ प्रिपेयर भइसकेको थिएँ, त्यो अनुसारले त्यसको रिकभरी एक्सन पनि मैले डिजाइन गरिसकेको थिएँ पशुपति पुग्नुभन्दा अगाडि नै। र यदि म फर्किँदाखेरि मोबाइल मैसँग भयो भने त त्यो त खुसीको कुरा भयो नि त, म प्रिपेयर थिएँ, यदि लस भयो भने पनि मैले त्यसलाई कभर गर्छु भनेर। तर त्यो लसै हुन पाएन भनेपछि म चाहिँ बेटर पोजिसनमा नै रहेँ। भनेपछि यो एउटा चाहिँ नर्मल एक्जाम्पल एकाउन्टिङ कन्सेप्ट, एकाउन्टिङको रूपमा पनि एप्लाई, एकाउन्टिङ कन्सेप्टको रूपमा पनि एप्लाई गरिन्छ र यो कन्सेप्टहरू अति आवश्यक हुन्छ। एकाउन्टिङ कन्सेप्टहरू यिनीहरू भएनन् भने काम छैनन् भन्ने कुराहरू बुझ्न सकिन्छ। अब हामीले यी त रहे बेसिक एकाउन्टिङ कन्सेप्ट। अब हामी अर्को पार्टमा जाउँ। अर्को पार्टमा जाँदाखेरि एउटा सामान्य कुरा मात्रै, एउटा थ्योरिटिकल जस्तो कुरा हो अथवा यसलाई इक्वेसनको फर्ममा पनि भन्न सकिन्छ। एकाउन्टिङ इक्वेसन भन्ने कुरा छ एउटा। के हो त एकाउन्टिङ इक्वेसन भनेको, एकाउन्टिङ इक्वेसन, अब इक्वेसन भनेको त जहिले पनि के हो, इक्वल्स टु साइनले त कुनै पनि दुईवटा भेरिएबल होस् अथवा कन्स्ट्यान्ट कुनै पनि कुराहरूलाई चाहिँ इक्वेल हो भन्ने खालको कुरा हो नि त यो। भनेपछि एकाउन्टिङ इक्वेसनले के भन्छ, एकाउन्टिङ इक्वेसनले भन्न खोजेको कुरा के हो, एकाउन्टिङ इक्वेसन भनेको एउटा इक्वेसनकै रूपमा जाउँ, एसेट्स इक्वल्स टु क्यापिटल प्लस लायबिलिटिज। भनेपछि यसलाई मैले अलिकति बुझाउन खोजेँ,
एसेट्स भनेको सम्पत्ति भयो नि त, यो त अब नर्मल टर्ममा छ। सम्पत्ति भनेको तपाईँसँग भएको सम्पत्ति चाहिँ के हुन्छ अथवा कम्पनीसँग भएको सम्पत्ति के हुन्छ, दुईवटा कुराले ब्याकअप गरे हुन्छ। त्यो सम्पत्ति किन्दाखेरि कि ओनरले पैसा ल्याएको हुनुपर्छ जसलाई हामीले क्यापिटल भनेर टर्म दिइरहेको छौँ, र होइन भने त्यही एसेट्स किन्नलाई हामीले लोन पनि लिएको हुनसक्छौँ जुनलाई लाइबिलिटिज भनिन्छ। एसेट्स भनेको सम्पत्ति भयो, क्यापिटल भनेको पुँजी भयो जुन ओनरले सुरुमा बिजनेसमा इन्ट्रोड्युस गरेको हुन्छ, लाइबिलिटिज भनेको तिर्नुपर्ने दायित्वको कुराहरू आयो। भनेपछि एउटा नर्मल एक्जाम्पल मात्र ल्याउँ, बिजनेस कुनै पनि बिजनेसले चाहिँ एउटा बिल्डिङ किन्न लाग्यो अथवा बिल्डिङ किन्यो, बिल्डिङ उसको सम्पत्ति छ भनौँ न, त्यो बिल्डिङको प्राइस चाहिँ 1 करोड हो। 1 करोडको बिल्डिङ उसको एसेट्समा छ भनेपछि यो 1 करोडको बिल्डिङ ल्याउँदाखेरि इक्वेसन कस्तो हुन सक्यो, यसको प्रोबेबल केसेसहरू के हुन सक्यो त, यसले त जहिले पनि दुईवटा कुराले ब्याकअप गरे हुन्छ, एउटा क्यापिटल एउटा लायबिलिटिजले। भनेपछि 1 करोड क्यापिटलमा यो 1 करोडै ओनरले नै क्यापिटल इन्ट्रोड्युस गरेको हुनसक्छ, त्यो बिल्डिङको लागि लायबिलिटी नै नलिकन अरू ट्रान्जेक्सन छैन भनेर सम्झौँ एकछिनलाई। भनेपछि कुनै पनि अर्गनाइजेसन छ, बिल्डिङ छ 1 करोडको भने त्यो ओनरले नै ल्याएको पनि हुनसक्यो, त्यो हुँदाखेरि लायबिलिटिज कति भयो, 0 भयो। होइन, यस्तो केस नहुन पनि त सक्ने भयो, सिनारियो त डिफ्रेन्ट हुनसक्छ। अब यो डिफ्रेन्ट सिनारियोहरू भनेको के हो भन्ने कुराहरू बुझौँ एकचोटि। अब यो बिल्डिङ लिँदाखेरि तर म ओनरसँग त 50 लाख मात्रै थियो, उसले 50 लाख मात्रै इन्ट्रोड्युस गर्यो, 50 लाख उसले के गर्यो त, अब ब्याङ्क लोन लिएको हुन सक्यो नि त, किन उसलाई 1 करोडको बिल्डिङ किन्न अथवा उसले आफ्नो पोजिसनमा ल्याउन त यति पैसा त चाहियो। भनेपछि 50 लाखको कुरा आयो, 50-50 पनि हुन सक्ने भयो। कहिलेकाहीँ ओनरसँग कम्पेरिटिभली अहिले हामीले मानौँ ओनरले ल्याएको पैसा लस भएर सिद्धिसकेको थियो, केही थियो, ओनरसँग क्यापिटलमा केही पनि रहेन भने बिल्डिङ चाहिँ किन्न पऱ्यो, ल ब्याङ्कले फाइनेन्सिङ गर्छु भन्दाखेरि टोटल के त 1 करोडै पनि कहाँबाट पनि आएको हुन सक्यो, हाम्रो लायबिलिटिजबाट आएको हुन सक्यो। भनेपछि यो केसमा अब हामीले कसरी बुझ्न पर्यो भन्दाखेरि बिजनेस लङ रन पनि हो, यो एबभको कन्सेप्ट, यो माथि हामीले भनेको कन्सेप्टहरू सबै यथावतै छन्, र मेन एउटा बुझ्नुपर्ने कुरा भनेको एसेट्स भनेको जहिले पनि क्यापिटल र लायबिलिटिजसँग बराबर हुन्छ भन्ने कुराहरू हामीले यसलाई बुझ्ने कोसिस गऱ्यौँ। अब एउटा नर्मल एक्जाम्पल, म घरबाट निस्केँ, मसँग केही पनि छैन, म खाली हात आएँ, मसँग 50 रुपियाँ थियो, हातमा केही पनि थिएन, गोजीमा 50 रुपियाँ थियो। 50 रुपियाँ थियो, अब एउटा मार्कर किनेर म टिचिङ गर्छु भने मैले एउटा मार्कर किनेर पसलमा गएर 50 रुपियाँको एउटा मार्कर किनेर हिँडेँ। अब त्यसपछि के भयो, मलाई एउटा मार्करले पुग्दैन, म अलि धेरै पढाउँछु जस्तो लाग्यो, मेरो 3 घन्टाको लेक्चर छ आज भन्ने भयो भने मैले के गर्छु, अब त्यहाँ जुन त्यो स्कुल छ, स्कुलनिर पुगेर अब मैले के गर्ने भएँ, एउटा अर्को टिचरलाई भेटेँ र उनको क्लास भर्खर सिद्धिएको रहेछ। अब मैले त्यो टिचरसँग पनि के गरेँ, अर्को मार्कर लिएर गएँ, सापट्टि लिएर गएँ र म तपाईँलाई मार्कर फिर्ता गर्छु अथवा तपाईँलाई 50 रुपियाँ दिन्छु भन्ने एउटा सर्तमा चाहिँ लिएर गएँ। अब म क्लासरुमभित्र छिर्दाखेरि मेरो सिनारी के छ त, मसँग 2 मार्कर्स छ, 2टा मार्कर्स मसित भयो, त्यो मार्कर्समध्ये एउटा के हो, मेरो ओन भयो भनेको जुन क्यापिटल भयो, र एउटा मार्कर भनेको के हो, मैले त त्यो टिचरलाई तिर्नु छ नि त, टिचरलाई तिर्नुपर्ने छ, त्यो टिचरलाई दिनुपर्ने भनेको मेरो लायबिलिटी भयो नि त। भनेपछि मेरो सम्पत्तिको लागि मसँग 2टा मार्कर छ, एउटा मेरो ओन भयो र एउटा मैले टिचरलाई तिर्नुपर्ने अथवा फिर्ता गर्नुपर्ने शर्तमा ल्याएको थिएँ। भनेपछि कुनै पनि एसेट्स जुन हुन्छ त्यो भनेको चाहिँ क्यापिटल र लायबिलिटिजको सम हुन्छ भन्ने एउटा कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन, र यो युनिभर्सल ट्रुथ हो। अब यो कुरापछि अब हामी केमा जान सक्छौँ, एकाउन्टिङ कन्सेप्ट, एकाउन्टिङ इक्वेसनको पार्टमा गइसक्यो। अब हामीले एकाउन्टिङ प्रिन्सिपल्स भन्ने नै हुन्छ नि त, होइन, एकाउन्टिङ प्रिन्सिपल्स अथवा एकाउन्टिङ रुल्स भन्छ। अब एकाउन्ट्सको कन्सेप्टहरू यताउति भन्दै एउटा बेसिक कुरा चाहिँ के भनेन भने चाहिँ यो अपुरो हुन्छ भन्दाखेरि, एकाउन्टिङ कन्सेप्टमा चाहिँ एकाउन्टिङ प्रिन्सिपल भनेन भनेको हामी सबैको लागि एकदम क्युरियोसिटीको विषय भनेको के हो, डेबिट र क्रेडिट। एकाउन्ट भन्ने बित्तिकै डेबिट र क्रेडिट त जान्नुपर्छ भन्ने कुरा हुन्छ। डेबिट भनेको के हो, क्रेडिट भनेको के हो, क्रेडिट भनेको धेरै टर्म सुनिरहेको छ अहिले त, डेबिट कार्ड, क्रेडिट कार्ड जताततै एउटा टर्म सुनिहाल्छ, र एकाउन्टिङ टर्ममा हेर्ने भने जहाँ हेऱ्यो भने डेबिट र क्रेडिट भन्ने कुराहरू चाहिन्छ भन्ने कुरा हो। अब डेबिट के हो, क्रेडिट के हो भनेर बुझाउनलाई अब सानो एउटा प्रयास गर्दैछु म। यसमा सुरुमा ओल्ड कन्सेप्ट र न्यू कन्सेप्ट भनेर गएँ मैले अहिले, यो भन्दाखेरि फेरि हामीले त अर्कै सुनेका थियौँ अथवा यस्तो
प्रिन्सिपल हुन्छ अरे, यस्तो यस्तो एकाउन्ट हुन्छ अरे भन्ने कुराहरू हुन्छ। यसको लागि मैले पहिला 3टा कुराहरू लेखेँ यहाँ। एउटा पर्सनल एकाउन्ट भनेर लेखेँ, एउटा रियल एकाउन्ट भनेर लेखेँ, एउटा नोमिनल एकाउन्ट भनेर लेखेँ। अब यो 3टा कुरा के हो भनेर म अलिकति बुझाउँछु र म कोसिस गर्छु के कतिसम्म चाहिँ मैले बुझाउन सफल हुन्छु हुन्न भन्ने कुरा सकेसम्म चाहिँ बुझाउन कोसिस गर्नेछु। अब पर्सनल एकाउन्ट भनेको के हो, पर्सनल एकाउन्टमा के चाहिन्छ, यो के हो भन्ने कुराहरू अलिकति बुझ्नलाई ट्राई गरौँ। यो एकाउन्ट भयो, यो कस्तो हो त, नेचर के हो भन्ने कुरा बुझौँ पहिला। अब पर्सनल एकाउन्ट भनेको नेचरै के हो, नाम अनुसारै पर्सन रिलेटेड। अहिले हामीले बुझ्दाखेरि रियल एकाउन्ट भनेको रियल एकाउन्ट भनेको के हो, रिलेटेड टु एसेट्स। नोमिनल एकाउन्ट भनेको के हो, रिलेटेड टु इन्कम एन्ड एक्सपेन्सेस। अब यो 3टा कुरा हामीले बुझौँ एकछिन। अब यसमा के हुने भयो, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट भन्यो। पर्सनल एकाउन्टलाई पर्सनसँग रिलेटेड भन्यो, रियल एकाउन्टलाई एसेट्ससँग रिलेटेड भन्यो, नोमिनल एकाउन्टलाई इन्कम एन्ड एक्सपेन्स। पर्सनल एकाउन्ट भनेको चाहिँ कस्तो खालको भन्दाखेरि पर्सनसँग हुने कारोबार। पर्सन भनेको नेचुरल पर्सन पनि हुनसक्छ, आर्टिफिसियल पर्सन पनि हुनसक्छ। आर्टिफिसियल पर्सन भनेको कस्तो, कम्पनी। कम्पनीलाई चाहिँ नर्मली हामीले आर्टिफिसियल पर्सन भनेर हुन्छौँ। जुन बिजनेस इन्टिटी कन्सेप्टबाट एउटा इन्टिटी बनेको हुन्छ त्यसलाई हामीले पर्सनल एकाउन्ट भन्छौँ। अब पर्सनल एकाउन्ट भनेको मैले सामान किने, कुनै मान्छेलाई पैसा तिर्नु छ भने त एउटा राम भन्ने मान्छे होला, श्याम भन्ने मान्छे होला, अथवा कुनै एबिसी सप्लायर्स होला, उसो तिर्नुपर्ने छ, लिनुपर्ने छ अथवा केही भयो भने त्यसलाई चाहिँ के भन्छ, हामीले पर्सन भनेर जाने भयो। किनभने त्यो एउटा आर्टिफिसियल पर्सन भयो एबिसी कम्पनी, नेचुरल पर्सन भयो राम भनेपछि पर्सनल एकाउन्ट भनेको पर्सनल रिलेटेड हो र हामीले नर्मल बुझ्दाखेरि पर्सनल रिलेटेड भनेको पर्सन रिलेटेड भनेको मान्छे नै हो भनेर सम्झ्यौँ। तर मान्छे पनि 2 टाइपको हुन्छ, नेचुरल पर्सन र आर्टिफिसियल पर्सन भन्ने कुराहरू चाहिँ छुटाउनु भएन। र अर्को रियल एकाउन्ट। रियल एकाउन्ट भनेको केसँग रिलेटेड हो, एसेट्ससँग रिलेटेड हो। भनेको एसेट्स भनेको के हो त, एसेट्स भनेको सम्पत्ति हो भनेर बुझिरहेको हुन्छौँ हामीले। र एसेट्स भनेको यसरी पनि बुझ्नु पऱ्यो कि मसँग भएको सम्पत्तिलाई नै एसेट्स भन्यो, मसँग के छ के छैन भन्ने कुराहरू पनि भयो। अब मैले कोहीबाट पाउनु पर्ने छ, रिसिभेबल छ, मेरो स्टक छ, मसँग सामानहरू छ, ट्रेडिङ गुड्स छ, मसँग फिक्स एसेट्स छ भने त्यो सबै सम्पत्तिमा पर्यो। क्यास छ, ल क्यास भनेको के हो, मसँग पैसा छ भने त्यो पनि सम्पत्ति भयो मेरो। मेरो ब्याङ्क एकाउन्टमा पैसा छ, ब्याङ्क भनिन्छ नर्मली। ब्याङ्क मात्र भन्यो भने अब कतिवटा ब्याङ्कमा एकाउन्ट छ त्यो ब्याङ्कको नाम अनुसार लेख्दै पनि हुन्छ, होइन भने एउटा मात्रै ब्याङ्कमा मैले कारोबार गरेको छु भने त्यसलाई सिम्पली हामीले ब्याङ्कको नामले मात्र बुझे पनि हुन्छ। अब त्यो ब्याङ्क भनेको नि सम्पत्ति भयो भनेपछि हामीसँग त सम्पत्तिमा त धेरै लिस्ट हुने भयो रियल एकाउन्ट। अनि त्यसपछि अब हामीले बुझ्दाखेरि अर्को भनेको एसेट्स भनेको त्यही टर्मले लगभग हुन्छ होला। एउटा करेन्ट एसेट्स र फिक्स एसेट्स पनि भन्छ। फिक्स एसेट्स भनेको दोज एसेट्स विच ह्याभ द युजफुल लाइफ अफ मोर देन 1 इयर। 1 वर्षभन्दा बढी एउटा एसेट्स चल्छ भने त्यसलाई हामीले फिक्स एसेट्स भन्छौँ। र 1 वर्षभन्दा कममा त्यो रियलाइज हुन्छ, त्यसबाट हामीले पैसा पाउँछौँ अथवा त्यो एसेट्स डिस्पोज हुन्छ, केही हुन्छ भने त्यसलाई हामीले करेन्ट एसेट्स भन्छौँ। भनेपछि नर्मली 12 मन्थ्स अपरेटिङ साइकल भएको एसेट्स करेन्ट एसेट्स, त्योभन्दा बढी भयो भने फिक्स एसेट्स भन्ने कुराहरू भयो। अब नोमिनल एकाउन्ट भनेको यहाँ क्लियरली नै लेखिसकेको छ, इन्कम एन्ड एक्सपेन्सेस भन्ने कुराहरू आयो। इन्कम र एक्सपेन्सेस भनेको हामीले सामान बेच्यौँ, इन्कम भयो, सामान किन्यौँ, खर्च भयो, स्यालेरी तिर्यौँ, रेन्ट तिर्यौँ, प्रिन्टिङ एन्ड स्टेसनरी किन्यौँ, त्यससँग रिलेटेड अब हामीलाई के हुनसक्छ, ट्रान्सपोर्टेसन कस्टहरू लाग्न सक्छ, कम्युनिकेसन कस्टहरूको कुराहरू आउँछ, यो सबै खर्च हो। ल नर्मली बिजनेसमा इन्कमको हेड भनेको नर्मली म्याक्सिमम् भयो भने 2-4 हुन्छ, होइन भने एउटै मेजर सोर्स अफ इन्कम भनेको सेल्स हुनसक्छ ट्रेडिङ कम्पनीको लागि। अरू सबै शीर्षकहरू लगभग खर्चको शीर्षकहरू नै हुन्छ। इन्ट्रेस्ट इन्कम यस्तो सामान्य अलिकति हुन्छ, तर नर्मल बिजनेसमा त्यस्तो इन्कमहरू अलिकति कमै हुने कुराहरू हुन्छ। एउटा इन्कमले सबै खर्च धान्न पर्छ भन्ने कन्सेप्टको तरिकाले बुझौँ हामीले। अब पर्सनल एकाउन्टमा एउटा छुटाउनु नहुने कुरा के हुन्छ, पर्सनसँग रिलेटेड भनेपछि के भयो त भनेपछि मैले कसैलाई तिर्नु छ, मेरो लाइबिलिटी पनि यसमा आयो। ओनरले मलाई पैसा दियो, क्यापिटल भन्यो, त्यो पनि पर्सनसँग रिलेटेड भयो, किनभने बिजनेसको लागि त त्यो ओनर पनि पर्सन हो नि त, पर्सन रिलेटेड भयो।
त्यस्तै गरे ओनरले पैसा लग्यो, त्यसलाई के टर्मले इन्ट्रोड्युस गरेको थियो कि ड्रइङ भन्ने, भनेपछि ड्रइङ पनि के भयो त अब पर्सनल एकाउन्टको नेचरभित्र गयो। अब यसको रुल के हो, डेबिट के हो, क्रेडिट के हो भनेर अब यसबाट अलिकति हामीले बुझ्दै गयो भने अब डेबिट र क्रेडिट भनेको के हो भन्ने कुराहरू पर्सन रिलेटेडमा यो रुलकै रूपमा कन्ट्रोल पारिन्छ। डेबिट द रिसिभरलाई डेबिट, क्रेडिट द गिभर। एउटा रुल के भयो, पर्सनल एकाउन्ट भनेको पर्सनसँग रिलेटेड हो, पर्सनमा जसले पैसा दिन्छ त्यो डेबिट दिने क्रेडिटमा, लिने उसमा। र कम्पनीले सुरुमा एउटा एक्जाम्पल मात्र लियो, क्यापिटल इन्ट्रोड्युस गर्यो भनेको क्यापिटल 5 लाखको भनेको छ नि त अघि हामीले, एउटा फिगर त लिइरहेछ ल 5 लाख चाहिँ 5 लाख छ, यो 5 लाख बराबर के पनि आछ, एसेट्स पनि आछ। भनेपछि एसेट्स भनेको छुट्टै एकाउन्टले डेराइभर छ, अहिले हामीले त्यसलाई छोडिदिउँ। क्यापिटल मात्र भनेको त के हो, ओनरले पैसा दिएको हो हामीलाई, भनेपछि ओनर के हो त यसमा, रिसिभर हो कि गिभर हो भन्ने कुरा बुझ्नु पऱ्यो पहिला। कम्पनीको लागि ओनरले पैसा दियो, कम्पनीले पायो, ओनरले दियो भनेपछि ओनर के भयो, गिभर भयो। भनेपछि क्यापिटल भनेको यो केसमा के भयो, क्यापिटल भनेको यो केसमा क्रेडिट भयो, किनभने क्रेडिट द गिभर र ओनरले हामीलाई पैसा दिएको छ, त्यही भएर क्यापिटल क्रेडिटमा आयो। अब क्यापिटल भनेको ओनरले इन्ट्रोड्युस गरेको पैसा भन्ने कुराहरू बुझ्यो अघि हामीले। अब लाइबिलिटीको केसमा पनि त्यही हो, सबैको केसमा डेबिट द रिसिभर, क्रेडिट द गिभर भनेर एउटा रुल जसरी कन्ट्रोल पार्ने कुराहरू हुन्छ, यो कन्ट्रोल पार्ने अथवा यसलाई बुझ्ने। एसेट्स सम्बन्धी रिलेटेड हो। एसेट्स भनेको वाट कम्स इन डेबिट रियल एकाउन्टमा, वाट कम्स इनलाई डेबिट भनिदिन्छ र वाट गोज आउटलाई चाहिँ हामीले के भन्छौँ, क्रेडिट भन्छौँ। भनेपछि एसेट्स भनेको एउटा के नर्मल एउटा ल एसेट्सको रूपमा दुईटै एसेट्स भएको एउटा इक्जाम्पल हो, सब सजिलो हुन्छ। फिक्स एसेट्स पर्चेस्ड भनौँ ल, मैले कुनै पनि एसेट्स किने, फिक्स एसेट्स पर्चेस्ड भनेको के हो त भन्दाखेरि मैले फिक्स एसेट्स चाहिँ ल 2 लाख बराबरको र्याक किने, 2 लाख बराबरको र्याक किने, त्यसको लागि चाहिँ मैले क्यास तिरेँ, क्यास पेड भयो। भनेपछि यो केसमा के भयो, फिक्स एसेट्स पर्चेस भनेको सम्पत्ति हो नि त होइन, सम्पत्ति के भयो, फिक्स एसेट्स बढ्यो यो केसमा। फिक्स एसेट्स के भयो, कम्पनीमा त आयो किन्यो भनेपछि फिक्स एसेट्स बढ्यो, भनेपछि फिक्स एसेट्सको केसमा के भयो, डेबिट, जसलाई हामीले सर्ट फर्ममा डिआर लेख्छौँ। यो डिआर भनेको डक्टर भनेर नझुक्यौँ, एकाउन्टको ठाउँमा डिआर भनेको डेबिट हुन्छ। र त्यस्तै गरी क्यास पेड भन्यो नि त, फिक्स एसेट्स पर्चेस गर्दा फिक्स एसेट्स इन भयो, वाट कम्स इन डेबिट, वाट गोज आउट भने क्यास पनि त एसेट्स हो हाम्रो, क्यास चाहिँ के भयो त अब क्रेडिट। भनेपछि एसेट्स टु फिक्स एसेट्स डेबिट, क्यास क्रेडिट। एसेट्स एउटा एसेट्स आयो, आएको एसेट्स डेबिट भयो, गएको क्रेडिट भयो। अब यही कुरालाई हामीले बुझ्दाखेरि यो क्यास नभएर यो चाहिँ मैले क्रेडिटमा उठाएको रहेछ चाहिँ क्रेडिट फ्रम राम भनेर। अब राम यो केसमा बुझ्नु पऱ्यो, फिक्स एसेट्स किन्यो, दुईवटा ट्रान्जेक्सन हुन्छ, डुअल एस्पेक्ट कन्सेप्ट छ जहिले पनि। फिक्स एसेट्स किन्दाखेरि के भयो, एउटा एसेट्स इन भइसक्यो, एसेट्स हो एउटा एकाउन्ट, एउटा राम क्रेडिट फ्रम रामसँग किन्यो भनेपछि राम अर्को एकाउन्ट भयो, भनेपछि फिक्स एसेट्स के भयो, अब फिक्स एसेट्स त डेबिटै भयो, वाट कम्स इन डेबिट भइसक्यो। अब डेबिट भएपछि अर्को क्रेडिट हुन्छ भनेर सम्झेर त्यसरी गरेर भएन। अहिले हामीले चाहिँ के भनेर जाउँ भन्दाखेरि क्रेडिट फ्रम राम भनेपछि राम कुन एकाउन्टमा पर्छ त, यहाँ अहिलेसम्म हामीले डिल गरेकैमा नोमिनल भने इन्कम र एक्सपेन्सेस मतलब भएन, रियल एकाउन्ट भनेको सम्पत्ति पनि भएन, पर्सनल एकाउन्ट हो, अब हुनै पऱ्यो त्यसमा। पर्सनल एकाउन्ट भनेको पर्सन रिलेटेड भनेको राम भने त पर्सनै हो नि त, ल राम एन्ड कम्पनी थियो अथवा केही थियो, जे भए पनि। भनेपछि हामीले रामसँग उधारोमा फर्निचर किनेर ल्यायो, फर्निचर त आइसक्यो, फर्निचर अथवा फिक्स एसेट्स किन्यो, फिक्स एसेट्स डेबिट भइसक्यो। अब रामले त हामीलाई फर्निचर दियो नि त, पर्सनल एकाउन्ट भन्ने बित्तिकै के जानु पऱ्यो, रिसिभर हो कि गिभर हो भनेर सोच्नु पऱ्यो। रामसँग सम्पत्ति एसेट्स ल्यायो भनेपछि रामले लियो कि दियो त, रामले त हामीलाई दियो, इज द गिभर। भनेपछि क्रेडिट द गिभर भएको भएर यहाँ राम चाहिँ के हुने भयो, क्रेडिट हुने भयो। भनेपछि पर्सनल एकाउन्टमा के हुने भयो, डेबिट द रिसिभर, क्रेडिट द गिभर। रियल एकाउन्टमा वाट कम्स इन डेबिट, वाट गोज आउट क्रेडिट। अब इन्कम र एक्सपेन्सेसको एकदम सिम्पल छ। डेबिट भनेको एक्सपेन्सेस एन्ड लसेस, खर्च अथवा कुनै पनि लस भयो भने एक्सपेन्सेस भयो। इन्कम एन्ड गेन्स आर अलवेज द क्रेडिट। भनेपछि नोमिनल एकाउन्टको कन्सेप्ट के हो,
एक्सपेन्सेस एन्ड लसेसलाई डेबिट, इन्कम एन्ड गेन्सलाई क्रेडिट। भन्न खोजेको मैले सेल्स गरेँ नि त, सेल्स अफ रुपिज 5000 भने सेल्स भनेको त के हो मेरो लागि? इन्कम हो। सेल्सबाट पैसा आउँछ, इन्कमै भयो। भनेपछि सेल्स के भयो त यहाँ? मलाई सेल्स के भयो? क्रेडिट भयो। किन? सेल्स भनेको इन्कम हो, इन्कम क्रेडिट सिम्पली। त्यसपछि सेल्स अफ 5000 भनेपछि मलाई के आयो त? क्यास आयो नि त अब, होइन? क्यास भनेको कुन एकाउन्टमा गयो? क्यास भनेको एसेट्स भयो, र यो एसेट्स कुनमा पर्छ? रियल एकाउन्ट। रियल एकाउन्टमा के हो? वाट कम्स इन डेबिट, वाट गोज आउट क्रेडिट। भनेपछि क्यास के भयो त यो केसमा? कम्स इन, क्यास त भित्र आयो, सामान बेचेपछि त क्यास भित्र आयो, भनेपछि क्यास के भयो? डेबिट। यो अनुसारले हाम्रो एकाउन्टिङ रेकर्डहरू अनुसार हामीले डेबिट र क्रेडिट भनेको यो भनेर बुझ्न सक्छौँ। एउटा कुरा यो भयो। अब अर्को हामीले बुझ्न सक्यौँ यसलाई। अब मैले ओल्ड कन्सेप्ट भनेर लेखिदिएँ नि त, होइन? अब न्यू कन्सेप्ट भन्नेतिर जाउँ। ओल्ड कन्सेप्टलाई पनि एकचोटि रिकल गरौँ। ओल्ड कन्सेप्ट पनि न्यू कन्सेप्ट भनेको त्यस्तो डेभिएसन होइन एकदम। अब यो कन्फ्युजन लाग्यो भने यो नै गाह्रो, म अर्को कन्सेप्ट मात्र बुझ्छु भन्ने पनि होइन। दुइटै कन्सेप्टलाई ध्यानमा राखौँ, र यो दुइटैको थिम एउटै हुने भयो। डेबिट र क्रेडिटमा केही पनि फरक पर्दैन। अब न्यू कन्सेप्ट, न्यू कन्सेप्टमा चाहिँ के हुन्छ भन्ने कुरा है। न्यू कन्सेप्टमा यति मात्र हो कि यसले अब अलिकति त्यसलाई त्यहाँ हाम्रो के छ, रियल एकाउन्ट, पर्सनल एकाउन्ट भने के हो, नोमिनल एकाउन्ट भने के हो, त्यसभित्रको रुल गएर अनि फेरि बल्ल त्यसलाई रिलेट गर्न पर्ने कुराहरू हुन्थ्यो। भनेपछि यसमा चाहिँ जम्मा देयर आर 5 एकाउन्ट्स भनेर बुझ्ने, 5वटा मात्र एकाउन्ट्स हुन्छ। के एकाउन्ट्स हुन्छ भनेर नि बुझौँ। एसेट्स, एकाउन्टिङ इक्वेसनमा के भनेको थियो? एसेट्स इक्वल्स टु के हुन्छ? क्यापिटल प्लस लाइबिलिटिज हो। भनेपछि एकाउन्टिङ इक्वेसनबाट 3टा कुरा आयो। एकाउन्टिङ इक्वेसनबाट एसेट्स आयो, क्यापिटल आयो, लाइबिलिटिज आयो, होइन? अब त्यसपछि हामीले बुझ्नुपर्ने अर्को कुरा के हुने भयो त? अर्को बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि एसेट्स आयो, क्यापिटल आयो, लाइबिलिटिज आयो। अब अर्को दुईटा चाहिँ हाम्रो नोमिनल एकाउन्टबाट आयो, इन्कम र एक्सपेन्सेस। यति कुराहरू रह्यो यहाँ। अब एसेट्स भनेको के हो? गाह्रो भएन, सम्पत्ति। हामीले यहीँ रियल एकाउन्ट भनेको एसेट्स भनेर बुझ्यो। क्यापिटल भनेको ओनरले लिएको पैसा, लाइबिलिटिज भनेको तिर्नुपर्ने पैसा, इन्कम भनेको आम्दानी, एक्सपेन्सेस भनेको खर्च। इन्कम एन्ड, यसलाई हामीले अझ ब्रोड रूपमा भने इन्कम एन्ड गेन्स भनेर लेखिदिएको, र यसमा जाँदाखेरि एक्सपेन्सेस एन्ड लसेस भन्ने कुराहरू भयो। भनेपछि अब हामीले बुझौँ यसमा के लेखौँ? डेबिट क्रेडिट, डेबिट क्रेडिट, डेबिट क्रेडिट लेख्दै जाउँ। यसलाई लेखिरहनु पनि पर्दैन, यसलाई कपी गरेर पेस्ट गरिदियो भने पनि हुने भयो। अब डेबिट क्रेडिट भन्ने कुराहरू यहाँ आइरहेछ सबैमा। अब यो अलिकति चार्टलाई अलिकति मिलाएको जस्तो गरेको केसहरू हो है। यसलाई खासै त्यस्तो साह्रो हामीले केही पनि गर्नु पर्दैन। यो कुराहरू आयो हामीसँग। अब एसेट्समा पनि डेबिट र क्रेडिट भनेको छ, यसमा नि भनेको छ। अब डेबिट क्रेडिट भने बित्तिकै सुरुमा त कन्फ्युजन जस्तो पनि हुनसक्छ, अथवा के रहेछ त डेबिट क्रेडिट भन्ने कुराहरू आयो। अब यिनीहरूको लागि अब यो कन्सेप्टबाट चाहिँ कसरी मात्र बुझ्नु पर्यो भन्दाखेरि एसेट्स 5वटा एकाउन्ट, एसेट्स, क्यापिटल, लाइबिलिटिज, इन्कम र एक्सपेन्सेस, 5वटा एकाउन्ट भयो। त्यो सबैको आफ्नो प्रिन्सिपल हुन्छ, र यो प्रिन्सिपल बुझ्नलाई केही पनि गाह्रो छैन। एसेट्स के हुन्छ त? कि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ हो। अब हामीले बुझ्दाखेरि एसेट्स भनेको वाट कम्स इन वाट गोज आउट भनेको थियो रियल एकाउन्टको कन्सेप्ट। अघि हामी यहाँ रियल एकाउन्टमा पनि थियौँ। वाट कम्स इन एसेट्स भनेको वाट कम्स इन वाट गोज आउट। अब यसरी भन्दा हामीले सजिलो टर्म के हुन्छ एसेट्सको टर्ममा, किनभने कम्स इन गोज आउट मात्र भन्दाखेरि कतिपय केसमा त्यसलाई रिलेट नगर्न सक्छ, अथवा हुन्छ हामीले सिम्प्लिफाइड फर्ममै भन्दाखेरि चाहिँ के हुने भयो, एसेट्स बढ्यो भने
एसेट्स इन्क्रिज भयो भने डेबिट, डिक्रिज भयो भने क्रेडिट। एसेट्सको रिभर्स साइड हो क्यापिटल लाइबिलिटिज भनेको। एसेट्स इक्वल्स क्यापिटल प्लस लाइबिलिटी छ नि त। भनेपछि अब यसमा हामीले कसरी बुझ्नु पर्यो, डेबिट भनेको के हुने भयो त, डेबिट लाइबिलिटिज इन्क्रिज भयो भने क्रेडिट हुने भयो, लाइबिलिटिज डिक्रिज भयो भने डेबिट हुने भयो। लाइबिलिटिज बढ्यो भनेको क्यापिटल इन्ट्रोड्युस भयो भने त्यो जहिले पनि के भयो, इन्क्रिज भयो भने चाहिँ डेबिट हुने भयो क्यापिटलमा। क्यापिटल र लाइबिलिटिज भनेको त सेम केस हो, एसेट्स इक्वल्स टु क्यापिटल प्लस लाइबिलिटिज। भनेपछि लाइबिलिटी डिक्रिज भयो भने जहिले पनि डेबिट र लाइबिलिटी सरी अब लाइबिलिटिज इन्क्रिज भयो भने जहिले पनि क्रेडिट। इन्कम र गेन, इन्कम भन्ने बित्तिकै इन्कममा कहिले पनि यसरी डेबिट भन्ने टर्म आउँदैन, इन्कम इज अलवेज क्रेडिट। भनेपछि यो के हुने भयो, इन्कम भनेको जहिले पनि हामीसँग यो फरक नपर्ने कुराहरू भयो। इन्कम्स आर अलवेज, यसलाई के मात्र गरिदिउँ, इन्कम भन्ने बित्तिकै क्रेडिट मात्र हुने भयो, किन हामी नोमिनल एकाउन्टले पनि त्यही भनेको छ। यो एक्सपेन्सेस भन्ने बित्तिकै डेबिट मात्र हुने भयो। भनेपछि इन्कम भन्ने बित्तिकै डाइरेक्ट केही पनि सोच्नै परेन, इन्कम एन्ड गेन्स भन्ने बित्तिकै यो क्रेडिट भइहाल्यो, एक्सपेन्सेस एन्ड लस भन्ने बित्तिकै डेबिट भइहाल्यो। भनेपछि यसलाई एकचोटि सर रिकल गरौँ, यो अलिकति सिम्प्लिफाइड फर्ममा पनि छ। एसेट्स भनेको के हो, एसेट्सको लागि डेबिट के हुनु, एसेट्स बढ्यो भने डेबिट, एसेट्स घट्यो भने क्रेडिट। क्यापिटल घट्यो भने डेबिट, बढ्यो भने क्रेडिट। अब यसमा अब यो पाँचै कुरा याद गरेर नि त, एसेट्स बढ्यो घट्यो, क्यापिटल बढ्यो घट्यो, लाइबिलिटिज बढ्यो घट्यो, इन्कम एन्ड गेन्स, एक्सपेन्सेस भनेर घट्ने होइन। दुईवटा मात्र कुरा सम्झ्यौँ नि त, एउटा एसेट्स भनेर सम्झ्यौँ, एउटा एक्सपेन्सेस एन्ड लसेस भनेर सम्झ्यौँ। नर्मली एसेट्स भनेको के हो, इन्क्रिजको पार्टलाई मात्र हेर्दै पनि भयो। एसेट्स भन्ने बित्तिकै नर्मली म्याक्सिमम केसमा के हुने भयो, डेबिट भनेको एसेट्स इन्क्रिज भएको केस भनेर सम्झौँ। एसेट्स इन्क्रिज, एसेट्स इन्क्रिज भयो भने डेबिट, एक्सपेन्सेस एन्ड लसेस पनि डेबिट। अब यो दुईवटा मात्र कन्ठ पाऱ्यो भने त हामीसँग 5वटा एकाउन्ट छ भने यतिकैबाट जेनेरेट गर्न सकिन्छ। ल माथिको कुरालाई नै बिर्स्यौँ। अब एसेट्स इन्क्रिज भयो भने के भयो त, डेबिट भयो। एसेट्स डिक्रिज भयो भने के भयो, क्रेडिट भयो, रिभर्स। एसेट्स र लाइबिलिटिज अथवा एसेट्स र क्यापिटलको नेचर भनेको रिभर्स रिलेसन हो जहिले पनि। एसेट्स इन्क्रिज हुँदाखेरि डेबिट हुन्छ भनेपछि क्यापिटल इन्क्रिज हुँदाखेरि चाहिँ के हुने भयो, क्यापिटल इन्क्रिज हुँदा के हुने भयो त, एसेट्स इन्क्रिज हुँदा डेबिट छ भने क्यापिटल इन्क्रिज हुँदा क्रेडिट हुने भयो। भनेपछि क्यापिटल इन्क्रिज हुँदा क्रेडिट छ भने चाहिँ त्यो भने क्यापिटल घट्यो भने के हो, डेबिट भनेर त त्यो रिलेसनमा जान सकिन्छ। दुईवटा मात्र 5वटा एकाउन्ट छ भनेर चाहिँ सम्झिनु पर्यो। वाट आर दोज, एसेट्स, क्यापिटल, लाइबिलिटिज, इन्कम र एक्सपेन्सेस। 5वटा एकाउन्ट छ, त्यसमध्ये दुईवटालाई मात्र सम्झिने। दुईवटा मात्र सम्झिने भनेको कुन, एसेट्स र एक्सपेन्सेसलाई मात्र। एसेट्स मात्रै नभने एसेट्स इन्क्रिज भनेर सम्झिने र एक्सपेन्सेस भनेर सम्झिने। एसेट्स इन्क्रिज हुँदा डेबिट हुन्छ भने अब रिलेट गर्दै जान सकिन्छ। एसेट्स घट्यो भने के हुन्छ, अब लाइबिलिटिज बढ्यो भने के हुन्छ, एसेट्स बढ्दा डेबिट छ भने लाइबिलिटिज बढ्दा क्रेडिट, अनि लाइबिलिटिज बढ्दाखेरि क्रेडिट छ भने लाइबिलिटिज घट्दा के हो त, डेबिट। अब त्यसरी रिलेसन बनाउँदै गयो भने एक्सपेन्सेस एन्ड लसेस डेबिट छ भने एक्सपेन्सेसको उल्टो भने त के हो, इन्कम मात्र भयो, त्यो क्रेडिट भयो। भनेपछि यो दुईवटा कुरालाई मात्र सम्झिँदाखेरि पनि हामीले डेबिट र क्रेडिटको बारेमा धेरै ट्रान्जेक्सनहरू आउँदाखेरि इजिली बुझ्न सकिन्छ। दुई चारवटा कुरा अथवा दुई चारवटा इक्जाम्पलहरू आफैले गर्दै जाने अथवा त्यो एकाउन्टलाई जुनसुकै इक्जाम्पल पनि लिन सकिन्छ। सब स्यालेरी पेड भनौँ ल, स्यालेरी पेड रुपिस 25,000 भनेर आयो। स्यालेरी पेड 25,000 छ भने स्यालेरी भनेको के हो त, स्यालेरी भनेको एक्सपेन्सेस हो। स्यालेरी भनेको के हो, एक्सपेन्स हो। अनि क्यास गयो नि त, स्यालेरी अब केही पनि भनेन भने क्यासमा तिर्यो भने क्यास भनेको के हो, एसेट हो। पहिला यसरी क्याटेगोराइज गर्न चाहिँ सक्नु पऱ्यो। डुअल एस्पेक्ट कन्सेप्ट हुन्छ। इच एन्ड एभ्री ट्रान्जेक्सनको दुईवटा एकाउन्ट हुन्छ, दुईवटा पार्टमा एफेक्ट गरेको हुन्छ। त्यो दुईवटा पार्ट के छ, यो स्यालेरी पेड मात्र भने पनि एउटा स्यालेरी भयो जुन हामीलाई खर्च हुन्छ, एउटा क्यास भयो। अब यो कुनमा पऱ्यो त यो 5वटा मध्येमा भन्ने कुरालाई सेग्रेट गर्ने। स्यालेरी भनेको एक्सपेन्सेसमा गयो, क्यास भनेको एसेट्समा गयो। अब एसेट्स के इन्क्रिज डिक्रिजले हेर्छ नि त, होइन। एसेट्स के भयो त यो केसमा, डिक्रिज भएको छ, DCREASE डिक्रिज भयो।
एसेट्स डिक्रिज हुँदा जहिले पनि के हो क्रेडिटमा। एक्सपेन्स भन्ने बित्तिकै त केही पनि सोच्नै परेन नि त, जहिले पनि के हो डेबिटमा। अब हाम्रो जर्नल इन्ट्री के हुने भयो त भनेपछि यति मात्र भर गर्दै भयो, स्यालेरी डेबिट क्यास क्रेडिट भनेपछि अल्टिमेटली एउटा जर्नल इन्ट्री त भयो नि त, केही पनि गर्नु परेन हामीले। अब यो स्यालेरी पेड खर्चको टाइपको भयो। अब एउटा अर्को सेल्स नलेखौँ, सोल्ड गुड्स वर्थ ₹5,000 भन्यो। अब 5,000को सामान बेच्यो भनेपछि एउटा चाहिँ अहिले सुरुमा चाहिँ बुझ्नलाई मात्र लेखौँ, गुड्स भनेर लेखौँ, एउटा क्यास भनेर लेखौँ। क्यास भनेको के हो एसेट हो। एसेट के भयो सेल्स गर्दाखेरि एसेट्स के हुन्छ क्यास के हुन्छ बढ्छ कि घट्छ बढ्छ भनेपछि क्यास इन्क्रिज भयो। क्यास इन्क्रिज भयो भनेपछि सरी एसेट्स इन्क्रिज भयो भनेपछि के भयो डेबिट भयो। र गुड्सको तर्फबाट जाउँ, गुड्स भनेको नि एसेट हो। एसेट के भयो बेच्दाखेरि त गयो, गुड्स त गयो, डिक्रिज भयो। एसेट डिक्रिज हुन्छ भनेपछि के भयो क्रेडिट भयो। अब तर हामीले अब यो अल्टिमेट जर्नल त यो भयो, तर यसमा बुझ्दाखेरि क्यास डेबिट भयो, डेबिटलाई अगाडि क्रेडिटलाई पछाडि लेख्ने चलन हुन्छ। क्यास डेबिट भयो, गुड्स क्रेडिट भयो। तर नर्मली के छ कतिपय कुराहरूलाई चाहिँ गुड्स भनेर मात्र रिलेट गर्यो भने पर्चेस गर्दा नि गुड्स हुन्छ, सेल्स गर्दा नि गुड्स हुन्छ, पर्चेस रिटर्नमा नि गुड्स आउँछ, सेल्स रिटर्नमा नि गुड्स आउँछ, र एक्चुअल हाम्रो सेल्स के हो भनेर थाहा नहुन सक्छ। भनेपछि यस्तो केसमा जब हामीले सोल्ड गुड्स भन्छौँ त्यो केसमा गुड्स नभनेर त्यसलाई कसरी रिलेट गर्न पर्यो। अघि हामी के पोजिसनमा थियौँ गुड्सलाई एसेट्स भन्नेतिरबाट गइएको थियो नि त। अब यसलाई नमान्ने, यसलाई सेल्स भनेर टर्म गर्ने, के मान्ने यसलाई सेल्स भन्ने टर्म हुनु पऱ्यो। सोल्ड गुड्स भन्ने बित्तिकै सेल्स भन्नेपट्टिबाट जानु पऱ्यो। भनेपछि सेल्स भन्ने बित्तिकै यो सेल्स भनेको के भयो त यो सेल्स भनेको त इन्कम भयो, पैसा आउने चिज हो, मेजर सोर्स अफ इन्कम सेल्सै हो भनेर भनिसकेँ मैले। र इन्कम भनेको क्रेडिट पनि हो नि त होइन। भनेपछि गुड्स भनेर लेख्दाखेरि त्यसले अलिकति हामीले एसेट्सको टर्ममा रिलेट गर्दा मेरो गुड्स गएको, म गुड्स एकाउन्टिङ गर्छु, गुड्सकै बारेमा राख्छु भने त्यसरी गर्ने। तर नर्मल एकाउन्टिङ अनुसार पछि हामीले प्रेजेन्टेसन गर्दा त सेल्स कति भयो, पर्चेस कति भयो, क्यास कति छ भन्दाखेरि बेटर प्रेजेन्टेसन र ओन्ली वान प्रेजेन्टेसन भन्दा पनि हुन्छ। अझ चाहिँ सेल्स नै भनेर राख्नु पऱ्यो। यो इन्कम हुने भयो, इन्कम जहिले पनि क्रेडिट, र अल्टिमेटली हाम्रो जर्नल इन्ट्री के हुने भयो अब क्यास डेबिट सेल्स क्रेडिट भनेर आउने हो। भनेपछि यति गर्दाखेरि पनि हामीले के गर्न सक्यौँ जर्नल इन्ट्रीको बारेमा कुराहरू बुझ्न सकिन्छ। यो कुराहरू चाहिँ हामीले अब एउटा जर्नल इन्ट्री भनेर बुझ्यौँ। अब हामी सेयर क्यापिटलको बारेमा केही कुराहरू यसो स्टडी गरौँ भन्ने कुराहरू हो। सेयर क्यापिटल भनेको के हो, के आयो भन्ने कुराहरू, सेयर कुनै पनि कम्पनीमा सेयर क्यापिटल भन्ने कुराहरू त आइरहेको हुन्छ जहिले पनि। र सेयर क्यापिटल भनेको के हो भनेर अलिकति यसलाई बुझ्न कोसिस गरौँ। अब हामी सुरुमा सेयर क्यापिटल बुझ्दाखेरि सुरुमा हामीले एउटा चाहिँ फर्म्स अफ बिजनेस भनौँ त्यो बुझ्न जरुरी छ। प्रोप्राइटरसिप बिजनेस भन्ने हुन्छ एउटा, यो यसकै इन्टिग्रल पार्ट भएको भएर मैले भनेको एउटा पार्टनरसिप बिजनेस, एउटा जोइन्ट स्टक कम्पनी भन्छ अथवा त्यसलाई सिम्पली कम्पनी भनेर जाउँ। अब प्रोप्राइटरसिप यो सेयर क्यापिटलकै लागि हो यो कुराहरू किन भनिरहेको भन्ने कुराहरू चाहिँ। अब प्रोप्राइटरसिप भनेको के हो, यो पार्टनरसिप भनेको के हो, कम्पनी भनेको के हो भन्ने अलिकति हामी बुझ्दै जान प्रयास गर्छौँ। प्रोप्राइटरसिप बिजनेस भनेको के हो भन्दाखेरि यसलाई हामीले भन्दाखेरि सिङ्गल ओनरसिप कम्पनी भनेर बुझे पनि भयो, अथवा कम्पनी भन्ने टर्म यसलाई दिन भएन। एउटा एक्जाम्पल चाहिँ कस्तो रूपमा लिउँ भन्दाखेरि मैले अथवा राम भन्ने मान्छे छ एकजना, राम भन्ने मान्छेले चाहिँ एउटा पसल खोल्न खोज्यो। अब पसल खोल्दाखेरि के कुराहरू सामानहरू चाहिन्छ त ल, राम भन्ने एउटा मान्छे छ, रामले एउटा पसल खोल्न खोज्यो, ग्रोसरी सप खोल्न खोज्यो अथवा उसले एउटा किराना पसल खोल्न खोज्यो। किराना पसल खोल्दाखेरि उसको इस्टिमेसनहरू के हुनसक्छ, सुरुमा चाहिने कुराहरू के हो भन्ने कुराहरू यसमा बुझ्दै जाउँ। अब सुरुमा भनेको ऱ्याकहरू चाहियो एउटा नर्मल पसलको लागि, ऱ्याकहरू चाहियो, त्यसपछि ऊ बस्नलाई आफूले बस्नलाई चेयर चाहिएला, त्यसपछि अरू फर्निचर आइटमहरू अथवा फर्निचर आइटमहरू नै भनौँ
फर्निचर आइटमहरू चाहियो, उसलाई ढक तराजु र अदर एसेट्स, त्यस्तै खालको अदर एसेट्सहरू चाहिने भयो। अब यसको इस्टिमेसन गर्दै जाने भयो सुरुमा। यो हामीले प्रोप्राइटरसिपको लागि भनिरहेको छौँ। रामले एउटा पसल खोल्न खोजेको, राम भन्ने मान्छे। त रामले पसल खोल्दाखेरि के भनेको छौँ अहिले? राम भनेको छुट्टै मान्छे हो। अब उसले पसलको नाम चाहिँ राम स्टोर्स भनेर राख्न खोजिरहेको छ। भनेपछि अब हामीले उसले राम स्टोरको लागि के चाहिन्छ? अदर एसेट्स चाहियो। त्यसपछि ट्रेडिङ गुड्स चाहियो। ट्रेडिङ भनेको उसले के सामान, चामल किन्न पर्यो, चामल दालहरू किन्ने भयो, बिस्कुटहरू किन्ने भयो, चाउचाउहरू किन्ने भयो, यस्तो खालले जुन सामान चाहिँ बेच्छु भन्ने खालको कुराहरू उसले किन्ने भयो। त्यसको लागि उसले फेरि के चाहियो त? उसलाई अफिसको स्पेसहरू चाहिएला, त्यो कुराहरू भयो। ल सुरुमा हामीले गर्दाखेरि उसले रेन्टको लागि स्पेस पनि भेटाइसक्यो भन्ने उसमा छौँ। उसले एउटा सटर लिइसक्यो, सटरको रेन्टको पार्टमा हामी अहिले नजाउँ। अब बेसिक कुरा कसरी छ भन्दाखेरि उसलाई 25,000 लाग्छ, चेयर 5,000, अरू एडिसनल फर्निचर 25,000 को चाहियो। अनि अदर एसेट्स उसलाई 45,000 को चाहियो। र उसले ट्रेडिङ गुड्स चाहिँ 4 लाख को चाहिँ म अहिले सामान हाल्छु भनेर उसले इस्टिमेट गरेको छ। भनेपछि उसलाई चाहिने टोटल पैसा भनेको चाहिँ कति भयो त? टोटल पैसा उसलाई अब कति चाहियो? 5 लाख रुपियाँ चाहियो। भनेपछि रामले एउटा साधारण पसल खोलेर पसलको लागि क्यापिटल, पसलको लागि पसल सञ्चालन गर्नलाई उसलाई सुरुमा चाहिने आफूसँग हुनपर्ने पुँजी भनेको 5 लाख रुपियाँ चाहियो। भनेपछि यो 5 लाख रुपियाँ भनेको चाहिँ के हो त? रामले इन्ट्रोड्युस गरेको क्यापिटल भनेर हामी यसमा त क्लियर भइसक्यौँ। भनेपछि 5 लाख रुपियाँ चाहिँ क्यापिटल चाहियो। भनेपछि यो एउटा उसले के भयो? सानो एउटा सटर लिने भयो, त्यसमा ऱ्याकहरू इस्टाब्लिस गर्ने भयो र त्यो पसल सुरु गर्नको लागि उसलाई इनिसियल लगानी 5 लाख रुपियाँ चाहियो। र उसलाई अरू ब्याकअपहरू चाहिन्छ भने उसले क्यास भनेर पनि छुट्टै ल्याउन सक्छ। छुट्टै ल्यायो भने त्यो पनि क्यापिटलमै जोडिने कुराहरू भयो। तर अहिले रामले सुरुमा बिजनेस गर्दाखेरि 5 लाख रुपियाँ उसले राम स्टोर्सको लागि लगानी गर्ने भयो, जसलाई हामीले क्यापिटल भन्छौँ, र यो 5 लाखको हुन्छ। यस्तो टर्ममा यो कुराहरूलाई हामीले नर्मली क्यापिटल मात्र भन्छौँ अथवा प्रोप्राइटर्स क्यापिटल भन्छौँ। प्रोप्राइटर्स क्यापिटल भन्यौँ हामीले यसलाई। ल प्रोप्राइटर्स क्यापिटल भनेर टर्म हो। भनेपछि यसको टर्ममा हामीले के बुझ्नु पऱ्यो? रामले एउटा पसल खोल्ने भयो, उसको त्यो एरियामा त्यस्तो खालको पसल अझै 2-3टा पनि पहिले पनि छ, र सेम बिजनेसमा उसले कम्पिट गर्नुपर्ने भयो विथ द सेम लेभल अफ रिसोर्सेस द्याट अदर सब्सक्राइबर्स डु ह्याभ भन्ने खालको कुराहरू भयो। अब यसरी गर्दाखेरि त उसलाई थाहा भइसक्यो कि मेरो नर्मल प्रफिट हुन्छ अथवा नर्मल अरूले नि गरिरहेको टाइपको छ, यसलाई मैले अलिकति एक्सपान्ड गर्न सकेँ भने चाहिँ अलिकति ठुलो हुन्थ्यो कि भन्ने खालको उसको कुराहरू हुनसक्छ। भनेपछि अब यो केसमा के भयो? रामले त केही बिजनेस गर्न खोजिरहेछ, रामसँग पैसा 5 लाख छ, 5 लाख बराबरको उसले आफूसँग फन्ड भएको अनुसारले पसल खोल्ने भयो र त्यसरी कारोबार गर्ने भयो। भनेपछि उसको बिजनेस अलिकति रिस्ट्रिक्ट हुने खालको कुराहरू आउन सक्ने भयो। अब त्यस्तै गरेर यो भनेको प्रोप्राइटरसिप बिजनेस भयो। प्रोप्राइटरसिपमा आफूले जे गर्यो, आफैले लगानी गर्छ, कमाएको जति पैसा सबै आफैले राख्छ। त्यो राम स्टोर्स भन्नेले जति नाफा गर्यो रामलाई भयो, जति त्यो नोक्सानी भयो रामले नै पर्सनली बियर गर्नुपर्छ। रामले पछि तिर्नु रह्यो, केही भयो भने रामकै नाममा पनि त्यो रहिरहने भयो। भनेपछि यसमा के भयो? उसको लायबिलिटी जुन भन्छ, यसमा चाहिँ अनलिमिटेड लायबिलिटी भन्ने खालको कुराहरू आउँछ। एउटा अनलिमिटेड लायबिलिटी भनेपछि पछि रामले पसल चलाउँदै गयो, उधारोमा सामान फस्दै गयो, यतापट्टिबाट क्रेडिट्सबाट पनि लिइरहेछ, आफूले उधारोमा बेचेको मान्छेहरू सम्पर्कविहीन भए र आफूले तिर्नुपर्ने पैसा चाहिँ अब 6 लाख रह्यो भने के भयो त? रामले तिर्नुपर्ने नै 6 लाख रह्यो भने उसले 5 लाख त पहिल्यै लगानी गरेर डुबाइसक्यो, र एक्स्ट्रा 6 लाख अझै बाहिरी मान्छेलाई तिर्नु छ भने त 6 लाख त आफ्नै घर जग्गा अथवा पर्सनल प्रपर्टीबाट ल्याएर भए पनि अब रामले तिर्नुपर्ने भयो। भनेपछि अनलिमिटेड लायबिलिटी भनेको यो हो। रामले लगानी 5 लाख गरेको, 5 लाख त डुब्यो र प्लस एडिसनल उसलाई के भयो? उसको लायबिलिटीको लिमिटै रहेन। जति लसमा गयो अथवा तिर्नुपर्ने आउँछ, यदि बिजनेस सफल नभएको केसमा छ अथवा बिजनेस चल्दा चल्दै पनि केही दुर्घटनावश अथवा केही कारणले उसले तिर्नुपर्ने लायबिलिटी सिर्जना भयो भने उसले त्यो सबै तिर्नुपर्छ। भनेपछि मैले 5 लाख लगानी गरेँ, 5 लाख मेरो डुब्छ भन्ने खालको भएन। 5 लाखले लगानी गरेको कुराले 20 लाख 25 लाख जति पनि डुबाइदिन सक्ने भयो। यो एउटा कन्सेप्ट भनेको अनलिमिटेड लायबिलिटीको कन्सेप्ट। यो प्रोप्राइटरसिपमा एक्जिस्टिङ भएको कुराहरू भयो र एउटा बिजनेस साइज नै लिमिट हुने भयो, क्यापिटलको
अभावले गरेर, किनभने उसो 5 लाख मात्र छ, उसले 5 लाखको पसल खोल्छु भनिरहेछ र त्यसपछि उसको अब फिक्स एसेट्स भनेको उसको घर जग्गा सम्पत्ति त होला, त्यो छुट्टै केस भयो। अब यस्तै रामको इस्टिमेसन चाहिँ के छ भन्दाखेरि यही पसललाई, यही स्टोर्सलाई चाहिँ उसले इन्टु 4 टाइम्सले बढाउन खोज्यो, अथवा त्यही अनुसारको ऱ्याक स्पेसहरू, ठुलो ट्रेडिङ गुड्स पनि त्यही अनुसारले बढाउँछु र सबै कुराहरू गर्छु भन्दाखेरि रामको इस्टिमेसन चाहिँ के भयो, त्योभन्दा मैले अलिकति लगानी गर्न सकेँ भने, मैले 20 लाखको लगानी गरेँ भने चाहिँ अहिले मैले उसको इस्टिमेसनमा उसको मन्थली प्रफिट 15,000 छ भने उसले यहाँ 4 टाइम्स लगानी गर्यो भने 4 टाइम्स भन्दा 15 चौको 60,000 हुनु पऱ्यो। तर त्यो सिनर्जिक इफेक्ट अथवा उसको ह्युज इन्भेस्टमेन्टको कारणले गरेर उसले चाहिँ 15,000 मात्र नभइकन 15 चौको 60 हुनुपर्ने ठाउँमा उसलाई के विश्वास छ भने उसले महिनाको 1,25,000 कमाउन सक्छ भन्ने खालको इस्टिमेसन छ। अब रामले के गर्ने भयो त, यो बिजनेस चेन कसरी आयो भन्ने खालको कुराहरू हो। अब रामले के गर्छ, यही अनुसारको आफ्नो जस्तै लेभलको अथवा आफू जस्तै साथी विचार मिल्ने, जसले पसल खोल्न पनि खोजिरहेछ तर एक्जिस्टिङ मार्केटमा गयो भने आफूमा पनि नर्मल बिजनेस मात्र हुने भयो, अलिकति ग्रोथ टाइपको नहुने भयो, एउटा ट्रेडमार्क जस्तो अथवा आफ्नो छुट्टै ब्रान्डिङ जस्तो खालको नहुने भयो भन्ने खालको उसको धारणा भएपछि उसले आफू जस्तै कलेक्टिभ मान्छेहरूलाई खोज्ने भयो। भनेपछि कमन नेम भनेको त अब हामीले एक्जाम्पलको लागि त राम भनेपछि श्यामै लेख्छौँ जहिले पनि, राम श्याम हरि गोपाल भनेको एक्जाम्पलको लागि जहिले पनि युज भइरहेको नामहरू हो, नो अफेन्स। तर अब उसले अर्को 3 जना साथी भेट्यो र उनीहरूसँग पनि के गर्छ, अब 5 लाख इच चाहिँ उनीहरूसँग कन्ट्रिब्युसन माग्ने भयो। भनेपछि 5 लाख इच मागेपछि अब के भयो, रामसँग त 5 लाख इन्टु 4, रामसँग पैसा कति छ, 5 लाख छ। 5 लाख इन्टु 4 गर्दाखेरि त उसले चाहेको फन्ड पनि एकुमुलेट भयो सबैजनाको। रामले जसरी सोचिरहेछ श्यामले पनि त्यसरी नै सोचिरहेछ, हरिले त्यसरी सोचिरहेछ, गोपालले त्यसरी सोचिरहेछ। भनेपछि उनीहरूले सोचेको कुरा चाहिँ पुरा भयो। 20 लाखको एउटा पसल, 20 लाख लगानी गरेर एउटा पसल खोल्न सक्ने अवस्थामा पुग्यो उनीहरू। अब यसमा के भयो त, यसको पार्टनरसिपको कन्सेप्ट किन आयो त, एक्लैले गर्ने भन्दा 4 जना मान्छे भएपछि 4 जनाको लागि 4 जनाले गरेको फन्ड, जुन यो हामीले 20 लाख भनेको त्यो क्यापिटलै हो, क्यापिटल उनीहरूको के भयो त, अब यो त पार्टनरले एकजनाले मात्र ल्याएको होइन नि त, 5 लाख इच ल्याछ भनेपछि यो भनेको पार्टनर्स क्यापिटल भयो अथवा पार्टनर्स फन्ड जे भन्दै नि भयो। पार्टनर्स क्यापिटल छ भनेपछि पार्टनर्स क्यापिटल उनीहरूको 20 लाखमा आयो। अब यो प्रफिट जति छ उनीहरूले भाग पनि सबै कुराहरू सेयर गर्ने भयो इक्वेल्ली भन्ने तरिकाले उनीहरूले काम गरिरहेछन्। भने पहिला रामले सिङ्गल गर्दा 15,000 कमाउँथ्यो भने अब रामले पार्टनरसिपमा गर्दाखेरि त महिनाको 31,250 कमाउने रहेछ। भनेपछि उसको लागि प्रफिटेबल पनि भयो, वर्क सेयरिङ पनि भयो, श्याम हरि गोपालले पनि एसिस्ट गर्ने भयो उसलाई। भनेपछि यो केस चाहिँ के भयो, पार्टनरसिपको सिनारियोमा गयो भने चाहिँ उनीहरूको पसलको नाम केही राख्ला, राम श्याम हरि गोपाल छ भने उनीहरूको नामको तर्फबाट राख्ला, केही राख्ला, एउटा केही स्टोर भनेर राख्ला, त्यसमा हामीलाई केही पनि सरोकार भएन। तर क्यापिटल पनि बढ्यो, उनीहरूको ट्रान्जेक्सन भोल्युम पनि बढ्ने भयो र ओभरअल प्रफिट पनि बढ्ने भयो। भनेपछि यसमा प्रोप्राइटरसिपमा भन्दा यसमा फाइदा के भयो त, सपोज राम एक्लै प्रोप्राइटर थियो भने राम बिरामी भएर सुत्यो भने उसको पसल बन्द रहन्थ्यो र उसको बिजनेस बन्द भएको दिनमा त बिजनेस नहुने भयो, ट्रान्जेक्सन जेरो हुने भयो र पछि उसले पसल खोल्दाखेरि पनि आफ्नो आइरहेको कस्टमरहरू पनि बिस्तारै अरू ठाउँमा सिफ्ट हुन थालिसकेको हुन्छ। भनेपछि अल्टिमेटली अलिकति नेगेटिभ खालको इम्प्याक्टहरू चाहिँ भइदिरहेको हुन्छ। अब 4 जना भएपछि के भयो, राम बिरामी भएर हुँदाखेरि पनि 3 जनाले त टेक ओभर गरेर बिजनेस चाहिँ अलिकति कम्पेरेटिभली कन्टिन्युली चलिरहने भयो। यता राम एक्लै थियो भने अब पार्टनरसिपमा 4 जना साथीहरू भएपछि उनीहरूले सबैले वर्क आफूले बाँडफाँड गर्ने, सबैले मिलेर गर्दाखेरि यो अनुसारले गयो। अब यसमा पनि एउटा कुरा, यसको पनि ड्रब्याक भनेको चाहिँ मेन ड्रब्याक भनेको के भन्दाखेरि अनलिमिटेड लायबिलिटी नै छ यसमा पनि। किनभने पार्टनरसिप भनेर खोलेको सबैजना मिलेर, तर मिलेर खोले पनि पछि उनीहरूको पनि अलिकति सिनारियो बिग्रियो र एडिसनल अघिकै भनेको जस्तो 6 लाख चाहिँ बाहिरी पार्टीलाई तिर्नुपर्ने रह्यो। 6 लाख बाहिरी पार्टीलाई तिर्नुपर्ने रह्यो भने तर उनीहरूले सेयर चाहिँ कति गर्नु पर्यो त, लस त सेयर हुने भयो नि त, सबै कुरा सेयर। 1,50,000 मात्र रामले तिरे पनि हुने भयो, त्यो छुट्टै एस्पेक्ट भयो। तर उनीहरूले सुरुमा इनिसियली 5 लाख राखे पनि तर 5 लाख त डुब्यो, तर एडिसनल के त कम्पनी फेलर भयो केसमा एडिसनल 1,50,000 पनि त अब तिर्नुपर्ने भयो नि त। भनेपछि पार्टनरसिपमा पनि अनलिमिटेड लायबिलिटीको केस चाहिँ एक्जिस्टिङ भइरह्यो। कम्पनी डुब्यो अथवा केही भयो भने उनीहरूले यो पैसा चाहिँ तिर्दिरहनु पर्ने खालको कुराहरू चाहिँ आए यसमा।
यसले गरेर के भयो, अनलिमिटेड लायबिलिटीले गरेर मान्छेहरूलाई जहिले पनि तनाव भइरहने भयो। एउटा बिजनेस गरेर केही भइहाल्यो भने अथवा पार्टनरमा कसैले धोका दियो अथवा उनीहरूले केही गरिदियो र तिर्नुपर्ने अवस्था सिर्जना भयो, लायबिलिटी सेटल गर्नुपर्ने सिर्जना भयो भने आफ्नो प्राइभेट अथवा पर्सनल प्रपर्टीबाट पनि ल्याएर तिर्नुपर्ने अवस्थाहरू रहने भयो। अब यो सबै हुँदाहुँदै अब के भयो त, यो सबैले अनलिमिटेड लायबिलिटीको केसलाई त केही पनि गरेन नि त। अब त्यही भएर यो सबै यो त एक्जिस्टिङ सिनारियो, बिजनेस सिनारियो नि, यो वर्षौँदेखि चल्दै आएको र अल्टिमेटली मान्छेहरूले के भन्ने हिसाबले चाहिँ अब स्टार्ट गर्न पर्यो भन्ने खालको कुरा आयो। अब हामी यसरी नगर्ने, हामीले लायबिलिटी जति पनि बढी तिर्नु पर्यो, यो लायबिलिटीलाई रेस्ट्रिक्ट गर्न पायो भने हुन्थ्यो भन्ने खालको एउटा ओभरअल कुराहरू भयो। त्यो हुँदाखेरि कसरी गर्ने भन्दाखेरि त्यही हुँदाहुँदै एउटा जोइन्ट स्टक कम्पनी अथवा कम्पनी भन्ने टर्महरू आयो। हामीले अहिले यहाँ डिल गरिरहेको कुरा के थियो, सेयर क्यापिटलको लागि कुरा बुझ्न गइरहेका थियौँ। हामी प्रोप्राइटरसिपतिर अल्झ्यौँ, रामको पसलको कुरा गऱ्यौँ, रामको पार्टनरसिपको कुरा गऱ्यौँ। अब के भयो, अब पालो त हाम्रो पक्कै पनि कम्पनीकै आयो। भनेपछि कम्पनी भनेको के हो, कम्पनीलाई कसरी सञ्चालन गर्ने, यसको फाइदा अथवा यसले लायबिलिटीको यो जुन लिमिटेड लायबिलिटी भनिरहेछ यसलाई केही अनलिमिटेड लायबिलिटी जुन भोगिरहेछ राम स्टोर र पार्टनरसिपले, एटलिस्ट त्यसलाई चाहिँ रिकभर गर्न सक्छ कि सक्दैन भन्ने खालको कुराहरू आए। अब यही केसमा यसको एस्पेक्टमा जाउँ। अब कम्पनी नै भनेर लेख्दै मैले यहाँ माथि कम्पनी नै भनेर लेख्दाखेरि सुरुमा के बुझ्नु पर्यो भन्दाखेरि यो स्केल त 2 लाखको भयो। अब यो भन्दा पनि पैसा चाहिँ बढी चाहियो, 20 लाख भन्दा पनि अथवा 20 लाख भनौँ ल, 20 लाख चाहियो। तर 20 लाखै पनि रामले नै पनि हाल्न सक्छ अथवा 4 जना पार्टनर मिलेर नै हाल्न सक्छ। पहिला रामले राम स्टोर्स भनेर खोज्यो, पछि उनीहरू मिलेर पार्टनरसिप फर्मै भनेर खोलेर दर्ता गरे। अब दुईटा सिनारियोमा डिस्कस गरौँ। राम एक्लैले यही कुरा इनिसियल जुन कुरा छ, रामले सबै र्याकहरू किन्छु यताउति आफै बिजनेस सञ्चालन गर्छु भन्दाखेरि पनि 5 लाख चाहियो। तर अब यही कुरालाई चाहिँ रामले कसरी पनि क्यापिटलको रूपमा अथवा लगानी गर्न सक्ने भयो भन्दाखेरि उसले कम्पनी भनेर यसलाई रजिस्टर गर्ने। कम्पनी भनेको 2 टाइपको हुन्छ, एउटा प्राइभेट लिमिटेड र पब्लिक लिमिटेड। जुन हामीले जहिले पनि पछाडि पिभिटी एलटिडी र एलटिडी लेखिरहेको देखेको हुन्छौँ, त्यो भनेको प्राइभेट लिमिटेड भनेर एउटा रामले खोल्न सक्ने भनेको। भनेपछि रामले खोल्न खोजेको यो प्राइभेट लिमिटेड भनेर जुन अहिले हामीले भनिरहेछौँ, यसमा गर्दाखेरि अब रामले कसरी, उसले कम्पनी भनेर खोल्यो नि त। कम्पनी भनेर खोल्दाखेरि पनि यो पैसा भनेको त क्यापिटलै हो अहिले त। अनि एकमुष्ट पहिला प्रोप्राइटरसिपमा रामको क्यापिटल भनेर बुझ्थ्यौँ हामीले। अब यो क्यापिटलको अलिकति सेग्रिगेसन हुने भयो। भनेको यसलाई सेयर भनेर छुट्याइदिने, भनेको यो क्यापिटललाई ब्रेकडाउन गर्ने। अब यो क्यापिटललाई कति ठाउँमा ब्रेकडाउन गर्ने भन्ने कुरा हो। 5000 भनेर ब्रेकडाउन गर्ने, एउटा इक्जाम्पल है। 5000 भनेर ब्रेकडाउन गर्दाखेरि 5000 वटा सेयर भनेर ब्रेकडाउन गर्ने। 5000 वटा सेयर भनेपछि पार भ्यालु भन्छ, जुन एउटा सेयरको प्राइस चाहिँ कति त सुरुमा इन्ट्रोड्युस गर्दा नर्मली 100, कम्पनी एक्ट अनुसार चाहिँ 100 नै पर्छ भन्ने हुँदैन, 50 मिनिमम चाहियो, त्योभन्दा बढीको फेस भ्यालु भन्ने कुराहरू हो। तर यसमा अहिले हामीलाई नम्बर चाहिँ 10 ले डिभिजिबल हुनुपर्छ, मिनिमम 50 भन्ने कुरा छ एक्चुअल चाहिँ। तर नर्मली 100 रुपियाँ पार भ्यालु भएको नै सिनारियोहरू हामीले देखिरहेको छ। भनेपछि 100 भनेपछि अब रामले के गर्छ, कम्पनी पनि त्यही गर्ने हो, आफैले 5 लाख रुपियाँ ल्याउने हो, सबै केस सेम हो, केही पनि डिफ्रेन्स छैन। तर उसले कम्पनीको दर्ता गर्दाखेरिको प्रक्रिया मात्र अलिकति फरक गर्यो, उसले कम्पनी भनेर जाने भयो। भनेपछि यसमा उसले कम्पनीको नाम पनि के भनेर लेखिदियो, राम्स कम्पनी भनेर लेख्यो। भनेपछि अब राम्स कम्पनी भनेर, राम्स कम्पनी भन्दा पनि ल राम कम्पनी प्राइभेट लिमिटेड यो सर्ट फर्ममा लेख्यो। राम्स कम्पनी प्राइभेट लिमिटेड भनेर उसले यसरी लेख्यो भने अब उसले के हुन्छ, त्यसको स्ट्रक्चर के हुन्छ, जति आफूले लगानी गर्ने हो त्यसमा पहिला पार भ्यालु डिटरमाइन भएको हुन्छ अथवा पार भ्यालु डिटरमाइन गर्न पनि मिल्छ। पार भ्यालु डिटरमाइन भएपछि 100 चाहियो उसलाई, 100 को पार भ्यालु छ, उसलाई चाहिने 5 लाख हो। भनेपछि कतिवटा सेयर हाल्न पर्यो उसले, भनेको 5 लाख डिभाइडेड बाई 100 हो नि त एउटा सेयरको भ्यालु, भनेपछि 5000 वटा सेयर भन्ने हुन्छ। भनेपछि रामले लगानी गर्ने पैसा पनि त्यही हुन्छ, हाल्ने तरिका नि त्यही भयो, कम्पनीमा उसको लगानी पनि त्यही नै हो, सबै कुरा सेम हो। तर डिफ्रेन्स के भयो, उसको क्यापिटल कसरी देखिन्छ। अब रामको क्यापिटल कसरी देखिने भयो लेख्दाखेरि उसँग कतिवटा सेयर छ, 5000 सेयर्स एट द रेट ₹100 इच भन्ने कुराहरू आयो। भनेपछि यो कम्पनीमा चाहिँ के भयो, 5000 वटा सेयर हुने भयो
र एउटाको भ्यालु चाहिँ 100 रुपियाँ छ भन्ने भयो र यो कम्पनी के टाइपको भयो प्राइभेट लिमिटेड भनेर भयो। भनेपछि सेयर क्यापिटल भनेको यो सेयर भनेको छुट्टै एउटा हामीले त्यो ब्रेकडाउन गर्ने मात्रै हो त्यसलाई जुन हाम्रो ओभरअल चाहिने फन्डलाई। भनेपछि त्यसको पार भ्यालु हुन्छ मल्टिप्लाई गरेपछि। अब यो दुईटा लजिकल्ली आएको भनेको चाहिँ कति लगानी गर्यो त्यसमा पार भ्यालु डिभाइड गरेर आएको हुन्छ। तर अब हामीले भन्दाखेरि चाहिँ के भन्नु पऱ्यो फेरि रामसँग 5000 वटा सेयरको 100 को दरले लगानी गरेको छ त्यही भएर उसको क्यापिटल चाहिँ 5 लाख। अब यसलाई रामको क्यापिटल पनि भन्न मिलेन किनभने राम स्टोर्स भन्ने टाइपले प्रोप्राइटरसिप होइन पार्टनरसिप पनि होइन पार्टनर्स क्यापिटल भन्नलाई यसलाई अब हामीले के भन्छौँ सेयर क्यापिटल भन्ने भयो। भनेपछि सेयर क्यापिटल भनेको के रहेछ त लास्टमा अहिले त हामी सेयर क्यापिटलसँग त पुगिरहेछौँ। सेयर क्यापिटल भनेको आफूले नै इन्ट्रोड्युस गर्ने अथवा आफू अथवा अल्टरनेट अहिले त हामीले एउटा इनिसियल केसको मात्रै एक्जाम्पल लिएको छौँ सिङ्गल सेयर होल्डर कम्पनी अथवा एउटा एकजनाको मात्रै सेयर धनी भएको कम्पनी भन्ने हिसाबले हामीले कुरा गरिरहेका छौँ भने यसमा रामसँग त 5 लाखै उसले इस्यु गरेको उसकै सेयर क्यापिटल कम्पनीको नाममा गइसक्यो। उसले यो भन्ने बित्तिकै क्यापिटल अब झिक्न पनि मिल्दैन केही गर्न मिल्दैन यो कम्पनीको नाममा अडिक भएर बसिरहेको हुन्छ। यसमा त उसले चाह्यो भने पैसा जति पनि झिकिरहन मिल्ने हुन्थ्यो पार्टनरसिपमा पनि साथीभाइलाई आवश्यकता पर्दा मिल्ने हुन्थ्यो भने अब सेयर भनेर जुन कम्पनीको टर्ममा उसले दर्ता भइसक्यो र अब कम्पनीको टर्ममा कम्पनीको रूपमा दर्ता भइसक्यो। कम्पनी रूपमा दर्ता भइसकेपछि उसले इजिली यसरी पैसा आफ्नो क्यापिटल मैले नै लगानी गरे हो मेरै पैसा हो भन्ने हिसाबले चाहिँ गएन त्यो गर्न पाइएन। भनेपछि टोटल क्यापिटललाई नम्बर अफ सेयर्सले डिभाइड गरेपछि पार भ्यालु आउने भयो र अल्टिमेटली यही दुईटाको प्रडक्ट भनेको चाहिँ सेयर क्यापिटल हो। भनेपछि क्यापिटलमा त केही पनि फरक होइन यो पनि क्यापिटल हो यो पनि क्यापिटल हो यो पनि क्यापिटल हो तर के भयो यिनीहरू क्यापिटल यो प्रोप्राइटर्स क्यापिटल भयो यो पार्टनर्स क्यापिटल तर यो चाहिँ सेयर क्यापिटल भन्ने भयो। भनेपछि यसको अल्टिमेटली भनेको के मात्र गरिएको रहेछ टोटल आफूले इन्ट्रोड्युस गर्ने क्यापिटललाई स्मल पार्टमा ब्रेकडाउन गरेको मात्रै हो। भनेपछि अब यो केसमा के भयो रामले पछि अरूको पार्टनर थप्न चाह्यो र 4 जना पार्टनर थप्न चाह्यो केही गर्न चाह्यो भने उनीहरूले पनि यही हिसाबले पैसा ल्याउने भयो अहिलेको जस्तै 5 लाख तर के हुने भयो 100 को दरले उनीहरूको पनि 5,000 वटा सेयर छ भन्ने हुन्छ सेयर काउन्टको आधारमा सेयर काउन्ट चाहिँ हुने भयो त्यसमा। भनेपछि यो यसको फाइदा के त यतापट्टि गएर एकैछिनमा दर्ता पनि हुन्छ पसल तुरुन्तै काम पनि गर्न पाइन्छ आजको भोलि नै हुन्छ। यसमा कम्पनीमा टाइम लाग्ला 1-2 दिन कम्पनीको लिगल प्रोसिडियरहरू हुने भयो फेरि त्यसपछि अब यसमा चाहिँ किन आउने त यसलाई किन यो त झन्झटिलो प्रक्रिया हुन्छ कम्पेरिटिभली योभन्दा तर झन्झटिलो भए पनि यसको मेन रिजन कम्पनी सुरु भएको अथवा कम्पनीको कन्सेप्ट आएको भनेको यो के भएर हो प्राइभेट लिमिटेड भएर हो। भनेपछि प्राइभेट लिमिटेड यसमा लिमिटेड भन्न खोजेको के हो यसलाई लिमिटेड लायबिलिटी कम्पनीको रूपमा जाने भयो प्राइभेट लिमिटेड भने पनि पब्लिक लिमिटेड भने पनि। भनेपछि अघिदेखि सबैको तनाव के थियो अब यो केसमा पनि ल कम्पनी यो पसल डुब्यो रामले रामसित चलाउन सकेन केही भयो भने रामको आउटसाइडर्स ड्यू 1 लाख रह्यो उसले तिर्नुपर्ने कसैलाई 1 लाख रुपियाँ रह्यो भने अब यो 1 लाख रुपियाँ भनेको के हो रामले कति इन्ट्रोड्युस गरेछ सेयर क्यापिटल 5 लाख यो कम्पनी के हो लिमिटेड लायबिलिटी कम्पनी हो भने यसको लायबिलिटी लिमिटेड छ भनेपछि त्यसको मतलब के हो रामले 5 लाख सुरुमा लगानी गरेछ म 5 लाखले नै यो पसल खोल्छु भनेर यसरी प्राइभेट लिमिटेड कम्पनी अथवा जुन लिमिटेड लायबिलिटी भएको कम्पनी जब उसले खोल्छ त्यसपछि उसको यो फर्दर रेस्पोन्सिबिलिटी रहँदैन। यो भनेको कम्पनीको नाममा हुन्छ किन कम्पनी भनेको लिगल छुट्टै एउटा लिगल इन्टिटी हुने भयो कम्पनीको नाममै एसेट्स किनेको छ अथवा केही गरेको छ भने एसेट्सहरू बेचेर अथवा केही गरेर सकिन्छ भने उठाएर तिर्ने होइन भने रामले एडिसनल आफ्नो प्रपर्टीबाट 1 लाख रुपियाँ ल्याएर तिर्न पर्ने सिनारियो हट्यो। भनेपछि अब के भयो रामले अल्टिमेटली म्याक्सिमम रिस्क बियर गरेको भनेको कति हो त 5 लाख किनभने एउटा सेयर बराबर उसले 100 रुपियाँ चाहिँ म कन्ट्रिब्युट गर्छु भनेको हो अथवा यति लायबिलिटी बियर गर्छु भनेको हो र उसले एउटा सेयर बराबर 100 थियो उसले त 5,000 वटा सेयरको लायबिलिटी बियर गर्छु भनेको छ भनेपछि 5,000 सेयर बराबरको लायबिलिटी उसले बियर गर्छु भनिसकेपछि फर्दर लस अथवा केही भयो भने उसले तिर्नुपर्ने दायित्व त्यसरी केही पनि रहनेवाला छैन र रहँदैन पनि। भनेपछि यो सेयर क्यापिटल भनेको यसरी एउटै क्यापिटललाई डिभाइड गरेको कन्सेप्ट भयो। यो सिङ्गल सेयर होल्डरले छुट्टै कम्पनी दर्ता गरेर यसरी गरेको कुराहरू भयो। तर हामीले बुझिरहेको सुनिरहेको त सेयर किन्न पर्छ ब्याङ्कको सेयर यति पुग्यो रे उति पुग्यो रे भन्ने कुराहरू पनि सुनिरहेको हुन्छ
अब त्यो सेयर भनेको के भयो, यो त सिङ्गल सेयर होल्डर हो नि त, राम मात्र सेयर होल्डर छ नि त। अब छुट्टै एक्जाम्पल लियो भने के चाहियो, अब ल 5 लाखको पसल खोल्यो नि राम एक्लैले कन्ट्रिब्युट गरिदिन्छ। 20 लाखसम्म चाहियो भने 4 जना साथी भेट्यो, ल उसलाई 40 लाख भयो भने 8 जनासम्म साथी भेट्ला। तर उसलाई 20 लाखको 40 लाख चाहियो भने 8 जनासम्म साथी भेट्ने भयो। तर उसको उद्देश्य के छ, अब 2 करोड क्यापिटल भएको एउटा कम्पनी म खोल्छु भन्यो भने 5 लाखको दरले पैसा उठायो भने त कति पैसा चाहिने भयो त? भनेपछि 40 जना पार्टनर चाहियो। 40 जना पार्टनरको बिचमा त कोअर्डिनेसन गर्न पनि सम्भव नहोला, 40 जना मान्छे नै खोज्न गाह्रो होला। भनेपछि यो त अलिकति प्र्याक्टिकली फिजिबल भएन नि। तर के हो, लगानी चाहिँ 2 करोड गरियो भने चाहिँ हामीले बिजनेस एकदम राम्रो रन गर्न सक्छ। अथवा हाम्रो यो टाइपको बिजनेसको लागि चाहिँ 2 करोड लगानी चाहिन्छ, अथवा यो माटहरू टाइपको नै खोलिदिउँ यस्तो खालको छ भने अब यसमा के भयो, धेरै लगानी चाहिने भयो। 2 करोडभन्दा बढी पनि हुनसक्छ। 2 करोड त एउटा एक्जाम्पलको लागि लिएको फिगर भयो। भनेपछि अब 2 करोड यसरी उठाउन सम्भव भएन। त्यही भएर यसलाई के गरियो, नम्बर अफ सेयर्स भनेको कति सेयर्समा भाग लाउने भन्ने कुराहरू आए। पार भ्यालु चाहिँ कति नै राखिरह्यो, एउटा सेयरको भ्यालु चाहिँ 100 नै भएकोले हामीले डिभाइड गरियो। भनेपछि एउटा पार भ्यालु 100 छ। अब कतिवटा सेयर हुने भयो त, डिभाइडेड बाई, भनेपछि 2 लाखवटा सेयर हो नि त। नम्बर अफ सेयर त 2 लाखवटा छ नि त। भनेपछि पब्लिक कम्पनी भनेको के हो भन्दाखेरि, अब पब्लिकबाट पनि पैसा उठाउने, आफूले मात्र लगानी गर्ने होइन, अथवा पर्सनल आफ्नो रिलेसन मात्र होइन, पब्लिकबाट पनि पैसा उठाएर 2 करोड भनेको त हामीलाई 2 लाखवटा सेयर छ, एउटा सेयरको भ्यालु 100 छ। भनेपछि हामीसँग 2 लाखवटा सेयर छ नि त। 2 लाखवटा सेयरमा ल रामको क्यापेसिटी 5000वटा सेयर किन्ने छ, 5 लाख छ उसित। अर्को मान्छेसँग 2000 मात्र 2000 किन्ने क्यापेसिटी होला, कोहीसँग 100को मात्र क्यापेसिटी होला, कोहीको 5वटा मात्र किन्ला, 50वटा किन्ला, कोहीले 80वटा किन्ला, कोहीले 35वटा किन्ला। यसरी गरेर यस्तो इन्ट्रेस्टेड मान्छेहरू हुन्छ, 35वटा किन्यो भने 3500 लगानी गर्ने मात्र हो नि त। तर 3500 लगानी गर्दाखेरि पनि उसले त्यही प्रफिट भएको, त्यही जति प्रफिट हुन्छ त्यसको पोर्सन त उसले पनि पाउने भयो, र उसको डुब्यो भने पनि 3500 मात्र डुब्ने भयो। भनेपछि यसरी उसले नम्बर अफ मान्छेहरूबाट, अथवा कुनै पनि कम्पनी, पहिला पब्लिक कम्पनी भनेर खोलेर पब्लिकलाई पनि प्रफिटमा हिस्सा दिन्छु, यो कम्पनीको ओनरसिप पनि तिमीहरूको पनि हो भन्ने हिसाबले कम्पनी दर्ता गरिन्छ, र त्यसरी नै सेयरहरू कलेक्ट गरिन्छ भने त्यसलाई चाहिँ अब हामीले के भन्छौँ त, जोइन्ट स्टक कम्पनी भने हुन्छौँ, र अल्टिमेटली यसबाट उठेको पैसा सेयर क्यापिटल हुन्छ। भनेपछि यस्तो जोइन्ट स्टक कम्पनीहरूमा के हुन्छ, सेयरको ओनरसिप धेरै मान्छेहरूले लिएका हुन्छन्, धेरैजनासँग सेयरहरू हुने भयो। तर त्यो सेयर कोसँग छ भनेर सबै सेयर होल्डरले एकअर्कालाई चिर्ने जरुरत पनि भएन, पर्सनल रिलेसन पनि चाहिएन, उनीहरूको लायबिलिटी पनि आफूले जतिवटा सेयर लियो त्यतिसँग मात्र लिमिट हुने खालको कुराहरू भयो। अब त्यही भएर यो केस सेम हो। सिङ्गल सेयर होल्डर कम्पनी भयो भने पनि सेयरलाई डिभाइड गरिएको हुन्छ, यसमा पनि सेयर नम्बर अफ सेयरहरू हुन्छ, कतिवटा सेयर लिने भन्ने कुराहरू हो। भनेपछि यो पार भ्यालु अफ सेयर भनेर सुरुमै इन्ट्रोड्युस गर्दाखेरि सबैलाई जसरी पब्लिकलाई आह्वान गरिन्छ, यसरी पब्लिकहरूबाट पनि लिइन्छ र कम्पनी ठुलो स्केलमा रन गरिन्छ भने त्यसलाई चाहिँ के भन्छौँ, अब हामीले सेयर क्यापिटल भन्ने टर्म हामीले युज गऱ्यौँ। र त्यो सेयर क्यापिटलका जोइन्ट स्टक कम्पनी भनेको चाहिँ टोटल पब्लिकहरूबाट पनि पैसा उठाइयो र पब्लिक लिमिटेड कम्पनी भयो। इच एन्ड एभ्री सेयर होल्डरको लायबिलिटी आफूले लिएको नम्बर अफ सेयरसँग मात्रै लिमिट हुने भयो। भनेपछि लगानी गरेर त मसँग अथवा कोही पनि मान्छेसँग 1 लाख छ भने 1 लाख भएको मान्छेले 10वटा कम्पनीमा 10,000को दरले क्यापिटल पनि इन्ट्रोड्युस गर्न पायो। उस सबै कम्पनीमा ओनर पनि हुने भयो, यस्तै कम्पनी छ भने, र सबै कम्पनीको रिजनेबल अथवा आफ्नो प्रफिटहरू पनि उसले भाग लाउने भयो। र यसलाई एउटा यसरी आफूसँग भएको पैसालाई धेरै ठाउँमा लगानी गर्ने अथवा धेरैवटा ठाउँमा इन्भेस्ट गर्नेलाई चाहिँ के भन्छ, एउटा पोर्टफोलियो म्यानेजमेन्ट भन्ने खालको कुरा पनि भयो। 10वटामा लगानी गर्दाखेरि 3टा कम्पनी डुब्यो भने पनि अर्को 7वटा कम्पनीको प्रफिटले अथवा केहीले उसलाई रिकभर गरिदिरहेको हुनसक्छ। भनेपछि यो केसहरू छुट्टै भयो। यो केसमा के भयो, सेयर होल्डरलाई पनि फाइदा भयो, कम्पनीको लागि पनि छुट्टै फाइदा भयो। यसमा सेयर होल्डर भनेको ओनरहरू हुन्, जुन राम स्टोरमा राम ओनर हो, पार्टनरसिपमा रामको पार्टनरहरू ओनर हुन्, र राम्स कम्पनीमा चाहिँ राम के हो, सेयर होल्डर भनेर बुझ्न पर्यो। अब ओनर चाहिँ सेयर होल्डरै हो जहिले पनि अल्टिमेटली, तर
सेयर होल्डर र म्यानेजमेन्टमा बस्ने मान्छे चाहिँ एउटै हुनुपर्छ, अथवा त्यो अफिस सञ्चालन गर्ने, त्यो जुन पसलै सञ्चालन गर्ने मान्छे एउटै हुनुपर्छ भन्ने जरुरत छैन। भनेको रामले यस्तो कन्सेप्ट निकाल्यो, तर खट्नलाई ऊ भ्याउँदैन म्यानेजमेन्टमा, यस्तो यो फिल्ड सम्बन्धी अथवा उसले जुन कामको लागि सेयरहरू उठाइरहेछ यो काममा चाहिँ यो मान्छे पर्फेक्ट छ भनेर उसले बाहिरको मान्छेले ल्याएर त्यो काममा अपरेट गराउन पाउने भयो। म्यानेजमेन्ट र ओनरसिप डिफ्रेन्ट ह्यान्ड्समा हुन सक्ने भयो कम्पनीको केसमा। अब यो कम्पनीको केसमा पैसा कसरी उठ्छ त भन्ने कुरा हो नि त। सेयर कसरी उठ्ने भन्दाखेरि सुरुमा सेयरको लागि कति पैसा चाहिन्छ के भन्ने कुराहरू त हामीले भन्यौँ। मैले 5,000 को सेयर हाल्छु भने रामले भनेको लगानीमा मैले अब के 5 लाखै अहिले तिर्ने त? त्यो नहुन सक्छ। टोटल पार भ्यालु 100 भयो। यो 100 लाई ब्रेकडाउन गरेको हुनसक्छ 20, 50, 30, 20 गरेर 100 पुऱ्याएको हुनसक्छ। भनेपछि को उसले पहिला एउटा एनाउन्समेन्ट जस्तो गर्ने भयो, प्रोस्पेक्टसहरू छाप्छ यताउति, अनि कम्पनीको बारेमा भन्छ। त्यो भनेपछि उसले के गर्ने भयो, 20 रुपियाँ चाहिँ सुरुमा 100 रुपियाँ चाहिने हो नि त उसलाई एउटा सेयर बराबर। उसले के भन्छ, इन्ट्रेस्टेड मान्छेहरूले सुरुमा चाहिँ एप्लिकेसन दिँदाखेरि नै 20 रुपियाँ चाहिँ कन्ट्रिब्युट गरेर एउटा सेयर बराबर 20 रुपियाँ तिरेर मात्रै एप्लाई गर्ने होला भन्छ। भनेको उसले त्यसपछि 20 रुपियाँको दरले मान्छेहरूबाट पैसा उठाउँछ। कतिजना एप्लिकेन्ट आउँछ त्यो अनुसार ल उसको जति उसलाई पैसा चाहिन्छ त्यति नै मान्छेले एप्लाई गरे त्यो सेयरको लागि भने अब उसले के गर्छ, सर्टेन टाइमपछि उसलाई त्यो पैसाले उसले रन गरिरहन्छ, बिजनेस बिस्तारै स्टार्ट गर्न थाल्छ, म्यानेजमेन्टहरू बिस्तारै सुरु गरिरहेको हुन्छ। त्यसपछि उसले सेकेन्डमा ल यो मान्छेलाई तपाईँहरूलाई सेयर पर्यो अथवा सेयर दिएँ भनेर एलोटमेन्ट अफ सेयर्स भन्छ, उसले सेयर बाँडफाँड गर्छ। अब त्यो सेयर भनेको एप्लाई गर्ने मान्छेहरूलाई सेयर दिनु हो। त्यो दिँदाखेरि के हुन्छ, तपाईँहरूलाई सेयर परेको छ, तपाईँहरूले त्यही भएर 30 दिनभित्र अथवा यति दिनभित्र कति दिनभित्र उसले तोकेको हुन्छ, त्यो दिनभित्रमा मलाई 50 रुपियाँको दरले तपाईँले जतिवटा सेयर किन्छु भन्नुभएको छ त्यसको 50 को दरले पैसा दिनु भन्छ। मैले तिरेँ भने मैले सुरुमा 20 रुपियाँ तिरेँ, अब मैले 1 महिनापछि 50 रुपियाँ तिरेँ भयो। त्यसपछि फेरि रामलाई के भयो त, उसले एकैचोटि माग्न पनि सक्छ, 20 पछि 80 माग्न पनि सक्छ, त्यसरी गर्न सक्छ। तर त्यसपछि फेरि अब बिजनेस त्यो पैसाले रन भइरहेको हुन्छ, एकैचोटि सबै खर्च हुने होइन। भनेपछि फेरि उसलाई बिचमा फन्ड चाहिँदाखेरि अब उसले फेरि के भन्न सक्छ त, उसले अब फेरि कल मनी भन्छ। अब फर्स्ट कल भन्ने बेला उसले फर्स्ट कल गर्छ, फेरि 3 महिनापछि गर्न सक्छ। 3 महिनापछि के गर्छ, ल अब तपाईँहरूले पाउनुभएको सेयर जतिवटा सेयर छ त्यसको आधारमा एउटा सेयरको 30 रुपियाँ तिर्नुहोस्। किनभने हामीले त अहिलेसम्म सेयर किन्दाखेरि यहाँ बढी भइसकेको छ, ल यहाँ 50 त ठिक छ, यो फर्स्ट कलमा 10 माग्यो भनेतिर जाउँ हामी। अब उसले बाँकी पैसा फर्स्ट कल यसलाई एकैचोटि 20 रुपियाँ माग्यो भने सेकेन्ड एन्ड फाइनल कल भन्न सक्छ। यसलाई सेकेन्ड कल भन्यो, यसलाई फाइनल कल मनी भन्यो। कतिचोटि लाएर पैसा माग्ने भन्ने कुरा हो। इनिसियल माग्दाखेरि उसले के भन्नु पर्यो, सब्सक्रिप्सनको लागि पैसा ल्याउनु भन्नु पर्यो। त्यसपछि एलटमेन्टको लागि भयो 70 भयो, अनि बाँकी 30 उसले पटक पटक गरेर अथवा एकैचोटि जसरी पनि माग्न सक्ने भयो। भनेपछि सेयरमा एलोट गर्दाखेरि जो इन्भेस्टरहरू हो उनीहरूले पनि एकैचोटि सबै पैसा हाल्नुपर्छ भन्ने नहुने भयो। आज उसले मैले हालेँ भने सुरुमा के केस भयो त, सुरुमा मैले 20 रुपियाँ मात्रै तिरे पुग्यो भनेपछि मैले टोटल त 5 लाख हाल्छु भनेर के अरे कमिट गरेको हो। 5 लाख हाल्छु भनेकोमा मैले 1 लाख मात्र हालेँ। मैले अल्टिमेटली हाल्ने भनेको त के हो, 5 लाखै हो। मैले अल्टिमेटली हाल्छु भनेको फिगर त यही 5 लाख हो। तर मैले के गरेँ, सुरुमा 1 लाख तिरे भयो, पछि 2.50 तिर्छु र पटक पटक गरेर 50 तिर्छु भने मलाई पनि फाइनेन्सियल बर्डनहरू कम हुने भयो। भनेपछि सेयर एलोटमेन्ट र सेयरमा कसरी पैसा उठ्छ भन्ने कुराहरू हो। र अल्टिमेटली कम्पनीले प्रेजेन्ट गर्दाखेरि चाहिँ यसको सेयर उसको सेयर भनेर नाम वाइज प्रेजेन्ट गरिरहँदैन, उसँग छुट्टै बुककिपिङ हुन्छ, रेकर्ड चाहिँ राखेको हुन्छ। तर उसले देखाउँदाखेरि चाहिँ एकमुष्ट के भनेर देखाउँछ, सेयर क्यापिटल भनेर देखाउने भयो। सेयर क्यापिटल कतिवटा सेयर छ त त्यो कम्पनीमा, 2 लाखवटा सेयर्स @रुपिस100 इच भनेर 2 करोडको सेयर क्यापिटल हुने भयो उसँग अल्टिमेटली। यसरी सेयर क्यापिटल अथवा सेयरहरू इस्यु गरेर डिफ्रेन्ट फर्म अफ बिजनेसहरू सञ्चालन गर्न सकिन्छ। र सबै टाइपको कम्पनी, सबै टाइपको बिजनेसको आफ्नै फाइदा पनि छ, बेफाइदा पनि छ। कम्पनी चाहिँ पर्फेक्ट सोल प्रोप्राइटरसिप र
पार्टनरसिप चाहिँ गलत भन्ने खालको कुरा पनि होइन। इट डिपेन्ड्स अपन द सिनारियो, कुन चाहिँ बिजनेसले प्रफिट गरेको छ भन्ने खालको कुराहरू मात्रै हो। सोल प्रोप्राइटरसिपबाट पनि बिजनेसहरू धेरै माथि पुगेका केसहरू पनि छन् र कम्पनी नै भनेर खोल्यो भने डुबेका कम्पनीहरू पनि छन्। तर द बेस्ट मेरिट अफ रनिङ अ बिजनेस थ्रु अ कम्पनी इज द्याट योर लाइबिलिटी इज लिमिटेड। लसमा गयो केही गरी डुब्यो भने पनि एक्स्ट्रा बर्डन चाहिँ केही पनि हुनेवाला छैन। यो केस भयो हाम्रो सेयर क्यापिटलको बारेमा अलिकति जानकारी हामीले लियौँ। अब अर्को कुरा भनेको एउटा डिबेन्चर भन्ने कुरा। सेयर र डिबेन्चर चाहिँ उस्तै उस्तै हो कि के हो? डिबेन्चर पनि खोल्यो भन्छ, डिबेन्चर पनि भर्न पर्ने अथवा केही भनेर आइरहेको केसहरू आउन सक्छ। अब डिबेन्चर भनेको के हो, सेयर भनेको के हो भन्ने कुरा हो। अब त्यसको लागि मैले बेसिक एउटा कुरा के मात्र भन्दाखेरि हामीले के भनेको थियौँ, एसेट्स इक्वल्स टु क्यापिटल प्लस लाइबिलिटिज भनिरहेको थियो अघि। यो एकाउन्टिङ इक्वेसन त यही हो नि त, एसेट्स इक्वल्स टु क्यापिटल प्लस लाइबिलिटिज भनेको मलाई बिजनेस सञ्चालन गर्नलाई अहिलेकै केसमा पनि 2 करोडै भनौँ ल। मलाई बिजनेस सञ्चालन गर्नको लागि 2 करोड चाहिएको छ। 2 करोडमा सिङ्गलले गरोस् अथवा जसरी गरे पनि 2 करोडमा यसको 50% चाहिँ 1 करोड चाहिँ मसँग छ र 1 करोड चाहिँ के त मैले यति पैसा उठाउन सकेँ। मैले यति पैसा उठाउन सकेँ भने मलाई 1 करोड चाहिँ यो चाहिँ क्यापिटलको रूपमा मैले उठाउन सक्छु। सेयर क्यापिटल होस् अथवा जसरी भए पनि जुन फर्म अफ बिजनेसमा भयो भने, प्रोप्राइटरसिप टाइपको बिजनेस छ भने प्रोप्राइटरसिपले नै 1 करोड हाल्ने भयो, पार्टनरसिपमा छ भने पार्टनरले 1 करोड हाल्ने भयो, र कम्पनी छ भने कम्पनीका सेयर होल्डरहरू मिलेर 1 करोड हाल्ने भए र बाँकी 1 करोड चाहिँ के त मलाई ब्याङ्कले दिन्छु भनेको छ भन्ने खालको कुरा हुन सक्यो। त्यो गरेपछि हामीसँग क्यापिटल चाहिँ एसेट्स चाहिँ कतिको हुने भयो भनेको सम्पत्ति 2 करोडको हुन्छ। त्यसमध्ये हाम्रो ओनरसिप 1 करोडको हुने भयो। 1 करोड चाहिँ हामीले लोन लिन्छौँ भनेको लोनमा के तिर्छौँ हामीले, इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। प्रफिट हुँदाखेरि पर्सनल सोल प्रोप्राइटरसिपले के गर्छ, प्रफिट आफैले लिन्छ। पार्टनरसिपमा प्रफिट बाँड्ने भयो। कम्पनीमा के हुने भयो, प्रफिट भएको रकम बाँड्दाखेरि डिभिडेन्डको रूपमा भनेर डिभिडेन्ड दिने भयो। त्यस्तै गरेर यो त क्यापिटल भने पनि कुनै पनि बिजनेस रन गर्नलाई चाहिएको फन्ड भयो। लोन भनेको नि सेम केस भयो, दुईटै फन्ड त फन्डै हुन् भनेपछि यो केसमा हामीले अब के बुझ्नु पऱ्यो भन्दाखेरि फन्ड आउने पनि त दुईवटा तरिका रहेछ नि त। एउटा आफैले क्यापिटल इन्ट्रोड्युस गरे पनि भयो, लोन इन्ट्रोड्युस गरे पनि भयो। लोन भनेको हामीले सिम्प्लिफाइड फर्ममा बुझि पनि रहेछौँ, ब्याङ्कले सर्टेन कोल्याटरलहरू केही धितो राखेर चाहिँ लोन दिन्छ र लोनमा जहिले पनि के हुन्छ, इन्ट्रेस्ट हुन्छ र इन्ट्रेस्ट हुने बित्तिकै त्यसमा के पनि हुने भयो, इन्ट्रेस्ट रेट पनि हुने भयो। भनेको लोन भन्ने बित्तिकै 10% इन्ट्रेस्ट हुनसक्छ नि त कुनै केसमा। भनेपछि लोन भन्ने बित्तिकै 10% लोन, 20% लोन, 15% लोन भनेको हुन्छ। लोनको अगाडि जहिले पनि के हुन्छ, यति पर्सेन्ट भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो। प्रेजेन्ट गर्दाखेरि पनि 10% लोन भनेर लेखिन्छ। किन 10% लोन भनेर लेख्यो, त्यसको ब्याज चाहिँ 10% चाहिँ तिर्नुपर्छ है भन्ने खालको कुराहरू भयो। यो केस चाहिँ के भयो, लोनको केसमा हामीले यसरी डिबेन्चरलाई बुझ्नलाई अलिकति सुरुमा अलिकति ब्याकग्राउन्ड जस्तो अथवा केही केसमा गयो इन्ट्रेस्ट रेट चाहिन्छ, लोन चाहिन्छ भन्ने खालको कुराहरू आयो। अब यहाँ एउटा कुरा फेरि, अघि हामीले जुन क्यापिटल इन्ट्रोड्युस गर्दाखेरि राम एक्लैले हाल्न सकेन पैसा भने उसले पार्टनरसिप खोज्यो र पार्टनरसिपबाट पनि अझ ठुलो फन्ड चाहियो भने ऊ अल्टिमेटली केमा गएको थियो, सेयर क्यापिटलमा गएर 2 करोडको सेयर त उठाएको थियो नि त उसले। त्यस्तै गरेर उसले 1 करोडको, यो कम्पनीले 1 करोडको सेयर क्यापिटल इन्ट्रोड्युस गरायो, 1 करोडको लोन चाहियो, एउटै ब्याङ्कले दिन्न भन्यो अथवा अब पार्टनरसिप जसरी ब्याङ्क 2-3टा ब्याङ्कलाई मिलाएर लिए भन्न पनि नमिल्ने होइन। तर त्यसमा लिड ब्याङ्क हुन पर्यो, कुन ब्याङ्कले लिड गर्ने, कुन ब्याङ्कले अरू ब्याङ्कको पनि ग्यारेन्टी लिने, यताउति कुराहरू आउन सक्छन्। त्यो कारणले गर्दा यो अलिकति कम्प्लिकेटेड हुनसक्छ यदि यसरी लोन आएन भन्ने कुरा, लोन आएन अथवा छैन भन्ने हिसाबमा। अब जसरी हामीलाई 1 करोडको क्यापिटल चाहिँदाखेरि एकजनाले हाल्न नसकेर डिफ्रेन्ट मान्छेहरूलाई सेयरको रूपमा यो क्यापिटललाई सेयरमा बाँडफाँड गऱ्यौँ, क्यापिटललाई हामीले सेयरमा बाँडफाँड गऱ्यौँ र नम्बर अफ एउटा के गर्यौँ हामीले, नम्बर अफ सेयर्स हाल्यौँ र पार भ्यालु अफ सेयर भनेर हाल्यौँ, पार भ्यालु अथवा फेस भ्यालु अफ सेयर। भनेपछि यो केसमा त नम्बर अफ सेयर भनेको पार भ्यालु हामीसँग 100 को पार भ्यालु छ भने यो डिभाइड भयो, यो गर्दाखेरि 1 लाखवटा सेयर त छ नि त। 1 लाखवटा सेयर भनेको डिफ्रेन्ट
धेरैजना अथवा कति लिमिटेड मान्छेले दिएको हुनसक्छ, तर नम्बर अफ सेयर चाहिँ भ्यालु गर्छ। कति एकजना छ कतिवटा छ भन्ने मतलब भएन। यसरी डिफ्रेन्ट मान्छेले आफ्नो क्यापेसिटी अनुसार त क्यापिटलमा लगानी गरे नि त। क्यापिटलमा लगानी गरेर के पायो उनीहरूले? कम्पनीले प्रफिट अर्न गर्दाखेरि कम्पनीको प्रफिटमा उनीहरूको पनि हिस्सा हुने भयो, बिकज दे आर द सेयर होल्डर्स, अल्टिमेट ओनर अफ द कम्पनी। अब यसमा के चाहियो? लोनको केसमा अब लोनमा पनि के हो, एकैजनाले दिँदैन भने लोनमा पनि सेम केस है। एउटा पार भ्यालु भनेर 1000 तोकियो, ल 1000 तोकियो भने कतिवटा चाहिँ यसरी बाँडफाँड गर्ने त? 1 करोड चाहिएको छ, 1000 छ हामीसँग भनेपछि 10,000 जनाले चाहिँ 1000 रुपियाँ दियो भने पनि त मिल्ने रहेछ नि त। तर त्यो उठाउनु अलिकति कम्प्लिकेटेड होला, केही होला भनेपछि यसलाई पनि सेम सेयरको प्रिन्सिपल लाएर डिबेन्चर भनेको पनि लोनको सेग्रिगेसन हो भनेर बुझौँ। अब भनेपछि यसमा के भयो? नम्बर अफ डिबेन्चर्स के भयो? यसको फेस भ्यालु अफ डिबेन्चर अथवा पार भ्यालु अफ डिबेन्चर, फेस भ्यालु चाहिँ के भयो? 1000 भयो। भनेपछि सेयर क्यापिटलमा सेयर भनेको के हो? सेयर भनेको टोटल क्यापिटललाई सर्टेन पार भ्यालुले डिभाइड गरेर आएको सर्टेन पोर्सन भयो। एउटा सेयरको भ्यालु भनेको त्यो हो। अथवा सेयर सेग्रिगेसन अफ क्यापिटल इन्टु क्यापिटल, सेयर सेग्रिगेसन अफ क्यापिटल इन्टु सेयर्स। त्यस्तै गरेर यो लोन पनि एकैजनाबाट नलिएर यसरी डिफ्रेन्ट सेम सेयरकै सिनारीमा पब्लिकबाट पैसा लिने र आफूलाई चाहिएको लोन चाहिँ लोनै हुने भयो। त्यो लेख्दाखेरि नै डिबेन्चरै भनेर लेख्ने भयो। त्यही भएर डिबेन्चर भनेको अल्टिमेटली के भनेर बुझ्नु पऱ्यो? हामीले लोन हो भनेर बुझ्नु पऱ्यो। र त्यो लोनमा के हुन्छ? कतिजनाले इच्छुक मान्छेहरूले त्यसरी नै पैसा हाल्न सक्ने भयो। अब डिबेन्चर होल्डर, जुन डिबेन्चर होल्डर भनिन्छ डिबेन्चर लिने मान्छेलाई, उनीहरूलाई को लागि के फाइदा हुनसक्छ भन्ने कुराहरू हो। अब डिबेन्चर होल्डरको लागि चाहिँ के फाइदा होला त? सेयर होल्डरहरूले के पाए? सेयर बापत कम्पनीले प्रफिट गरेपछि प्रफिट पाए नि। डिबेन्चर होल्डर भनेको त लोन प्रोभाइडर्स हो। लोन दिएको उनीहरूले भनेपछि उनीहरूले यसमा पनि के पाउने भयो? इन्ट्रेस्ट पाउने भयो। अब लोन के को टर्ममा कन्भर्ट भयो? डिबेन्चरको टर्ममा। भनेपछि जहिले पनि डिबेन्चर भन्ने बित्तिकै लोन हो, लोनको अगाडि चाहिँ कति % इन्ट्रेस्ट तिरेको हो त भन्ने कुराहरू आउनुपर्छ। भनेपछि डिबेन्चर भनेको जहिले पनि अहिलेको हाम्रो केसमा 10% डिबेन्चर भनेको छ भने यो पनि के हुने भयो? 10% डिबेन्चर भनेर आउने भयो। यसको मतलब के हो? कसैले पब्लिकली डिबेन्चर इस्यु गरेको छ भने उसले अगाडिपट्टि रेट लेखे हुनुपर्छ। र यो लोन भन्ने बित्तिकै जहिले पनि रिपेमेन्ट पिरियड हुन्छ। लोन पनि त ब्याङ्कले दिँदा पनि कति वर्षमा तिर्ने यताउति भन्ने कुरा हुन्छ। र यसमा पनि टेन्योर हुन्छ, 5 इयर्स अथवा केही भनेको हुनसक्छ। यसको मतलब के हो? 10 वर्षसम्म जसले डिबेन्चर होल्डरले लोनको रूपमा कम्पनीमा पैसा प्रोभाइड गरे, यसरी नै उनीहरूले कति भन्दाखेरि उनीहरूको फेस भ्यालु जति छ र यतिवटा डिबेन्चर दिन्छु भनेको छ, त्यो डिबेन्चरहरू दिने भयो। त्यो आधारमा उनीहरूले के भयो? 5 वर्षको लागि लोन दिएको हो भन्ने हुन्छ। 5 वर्षमा आफूले दिएको पैसा कम्प्लिटली फिर्ता आउने भयो। र 5 वर्षसम्म चाहिँ के भयो? डिबेन्चरको अगाडि जति % इन्ट्रेस्ट भनेको हुन्छ त्यो इन्ट्रेस्ट चाहिँ सबैले पाउँदै जाने कुराहरू भए। भनेपछि सेयर र डिबेन्चर भनेको के हो? सेयर भनेको नर्मली क्यापिटल भनेर बुझ्ने, डिबेन्चर भनेको लोन हो। तर त्यसलाई पब्लिकबाट मास भोल्युम अथवा ह्युज ट्रान्जेक्सन लिनको लागि, ठुलो रकम लिनको लागि हामीले त्यसलाई पहिला स्प्लिट गरिदिने, त्यो फिगरलाई स्प्लिट गरेर डिफ्रेन्ट मान्छेको थ्रुबाट त्यो पैसा उठाउने हो। सेयरबाट पनि पब्लिकबाट पैसा उठ्ने हो, डिबेन्चरबाट पनि पब्लिकबाट पैसा उठ्ने हो। तर सेयर होल्डर विल बी द ओनर अफ द कम्पनी, डिबेन्चर होल्डर्स विल बी द लोन प्रोभाइडर्स टु द कम्पनी भनेपछि यो कुराहरू। अब डिबेन्चर होल्डरलाई के छ त? कम्पनी लसमा गयो भनेर ब्याङ्कले इन्ट्रेस्ट लिन छोड्छ त? छोड्दैन। अथवा कसैले पनि इन्ट्रेस्ट लिन छोड्दैन। आफूले भनेको प्रोजेक्ट भएन भने इन्ट्रेस्ट लिन छोड्दैन। भनेपछि यो केसमा पनि के भयो भन्दाखेरि अब प्रफिट होस् लस होस् मतलब भएन, डिबेन्चर होल्डर्स ह्याभ द राइट टु क्लेम इन्ट्रेस्ट भनेको कम्पनीले डिबेन्चर होल्डरलाई चाहिँ इन्ट्रेस्ट चाहिँ तिर्नै पर्छ र उसको म्याच्युरिटी पिरियडमा चाहिँ उसलाई पैसा तिर्न पर्छ। अब यो सेयरको पनि डिफ्रेन्ट टाइप्स हुन्छ, डिबेन्चरको पनि डिफ्रेन्ट टाइप्स हुन्छ। अब यो टाइप्सहरू चाहिँ अहिले हामीले डिस्कस गरेनौँ। अहिले हामीले बेसिक सेयर के हो, डिबेन्चर के हो, कसरी गर्न सकिन्छ, के छ भन्ने कुराहरू चाहिँ बुझ्यौँ। र कन्क्लुजन भनेको के भयो? सेयर र डिबेन्चर भनेको, सेयर भनेको क्यापिटल भयो, डिबेन्चर भनेको लोन भयो।